आज चाहिँ मैले यो खासमा यो विगतमा पनि अब हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घ आदिवासी जनजाति महासङ्घ लगायतले अनि विशेष गरेर चाहिँ यो सरोकारवाला समूहहरूले यो बारम्बार उठाइरहेको कुराहरू हो। जस्तो नेपालको संस्कृतिमा यो खास गरेर काठमाडौँ केन्द्रित लगायत पूर्वमा राई लिम्बूको पश्चिममा थारूको कल्चरदेखि लिएर विगतदेखि नै यो अब विकासको नाममा भनौँ कि अब राज्य शक्तिलाई आफ्नो मातहतमा ल्याउनको लागि हो यो निरन्तर चाहिँ यो मास्ने र अथवा चाहिँ अतिक्रमण गर्ने काम भइरहेको कुरा सबैलाई विदितै छ। अनि यसमा चाहिँ अब हामीले आज खास गरेर यो पशुपतिको गोल जुनमा चाहिँ शङ्कर लिम्बू सर स्वयंले पनि काम गर्नुभएको थियो त्यहाँ चाहिँ जागरण ल्याउनको लागि धेरै रोल प्ले गर्नुभएको थियो तपाईँले पनि र मैले पनि केही कुराहरू लेखेको थिएँ र त्यहाँ हाम्रो जलद वैद्यजी र केदारमान भण्डारीजी चाहिँ मेरो लागि विशेष स्रोत व्यक्तिको रूपमा त्यो बेला पनि उहाँले सहयोग गर्नुभएको थियो र अहिले म चाहिँ विदेशमा छु अनि त्यसपछि नेपालको मुद्दामा म अलि चिन्तित पनि छु अनि त्यसपछि नेपालमा के भइरहेको छ भन्ने विषयमा अहिलेको प्रविधिले हामीलाई बुझ्नलाई सजिलो बनाइदिएको छ। आज चाहिँ हामीले खास गरेर यो गोलमा पशुपति विकास क्षेत्र कोषले विगतमा गरेको जस्तै जस्तो लगन लासीदेखि लिएर पशुपति क्षेत्रको धेरै ठाउँमा जस्तो त्यहाँका चाहिँ नौमूले नेवारहरूको बस्तीलाई विस्थापित गर्ने काम गर्दै आएको थियो र त्यही विरुद्धमा मैले केही लेखेको पनि थिएँ र अहिले फेरि हाल बिचमा उहाँले एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्नुभएको थियो त्यसमा मैले थोरै भाग पनि लिएको थिएँ र मैले भन्नुपर्ने कुराहरू र नेपालको संविधान कानुन र यो आइलो 969 के भनेका छन् भन्ने कुराहरू पनि मैले त्यहाँ राखेर म त्यहाँबाट हिँडेको थिएँ। त्यसको प्रतिक्रिया के भयो त्यो चाहिँ मलाई थाहा भएन अनि तर अहिले फेरि त्यो नयाँ गुरु योजना लागू गरेर त्यहाँको चाहिँ बस्ती जुन चाहिँ जुन नेवार बस्ती छ नौमूले नेवारको बस्ती छ त्यो नौमूले नेवारका बस्तीका नेवारहरूले पशुपतिको पशुपति मन्दिरको व्यवस्थापन युगौँदेखि गर्दै आएको र त्यो बस्ती अब हटाइएमा चाहिँ त्यहाँको संस्कृतिदेखि धर्म संस्कृतिदेखि लिएर अहिलेसम्म त्यहाँ हुँदै आएको जुन व्यवस्थापकीय पक्ष हो त्यसमा पनि असर पर्ने पुरै नकारात्मक असर पर्ने भएको देखिएको रे। अब यसलाई हामीले कसरी रोक्न सकिन्छ होइन अब आराध्य देव पशुपतिनाथको हिजोदेखि चल्दै आएको मौलिक सनातन हिन्दू धर्म जुनमा चाहिँ तान्त्रिक विधि पनि हुन्छ बाट पूजा भइरहेको जुन यो प्रक्रिया हो त्यसमा के कति असर पर्न सक्छ र हिजोका दिनमा यो पशुपति मन्दिरमा र त्यसको आसपासको क्षेत्रको मठ मन्दिरहरूमा यो समुदायको के कस्तो भूमिका रह्यो यसको इतिहास खासमा के हो र अहिले को अपडेट के छ भन्ने विषयमा चाहिँ म हाम्रो प्रमुख वक्ताको रूपमा जलत वैद्यजी त्यस्तै गरेर हाम्रो केदारमान भण्डारीजी पवित्र बज्राचार्यजी र त्यसपछि यो नरोत्तम वैद्यजी उहाँले चाहिँ अब उहाँ चाहिँ सङ्घीय संसदको तिन नम्बर प्रदेशको सांसद पनि हुनुहुँदो रहेछ उहाँलाई हामी बधाई दिन चाहन्छौँ। मलाई त थाहा पनि थिएन र अर्को कुरा चाहिँ नरोत्तम दाईसँग मेरो पुरानो चिनीजानी छ विशेष गरेर यो मृगस्थलीमा जुन समाधि विवाद भयो 2067 सालमा जस्तो लाग्छ त्यो बेलामा उहाँ एकदम मेरो लागि राम्रो स्रोत हुनुहुन्थ्यो उहाँ त्यो बेलामा कोषाध्यक्ष हुनुहुन्थ्यो त्यो पनि एउटा भयो अनि दाईलाई पनि म स्वागत गर्दछु र उहाँले चाहिँ अहिले चाहिँ के भइरहेछ त्यो विषयमा उहाँले संसदमा के भइरहेछ भन्ने विषयमा उहाँले बोल्नुहुनेछ बताइदिनुहुनेछ। त्यस्तै गरेर अब यो सबै सकिसकेपछि चाहिँ अब हाम्रो नेपालको संविधान विगतको संविधान अहिलेको संविधान र कानुन र राज्यको नीति निर्देशक सिद्धान्तले जुन संविधानमा छुट्टै पाटोको रूपमा राखिएको हुन्छ र सकारात्मक विभेदका कुराहरू पनि जोडेर जस्तो एउटा समुदाय एउटा वर्गको लागि सांस्कृतिक महत्त्वको दृष्टिले यो सकारात्मक विभेद कसरी चाहिँ हामीले नीति अख्तियारी गर्नुपर्छ त्यो विषयमा र त्यस्तै गरेर अब हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू छन् दस्तावेजहरू छन् आइलो 969 कुराहरू छन् र त्यो हिसाबले अब हामीले पशुपति क्षेत्रको भूमि
पनि भयो त्यहाँको संस्कृतिसँग भूमि जोडिएको छ र भूमिसँग आवास र मानिसको जीवनयापन जोडिएको छ र त्यसलाई बचाउनको लागि त्यसलाई चाहिँ हामीले सुरक्षित गर्नको लागि चाहिँ हामीले कानुनी पक्षहरू के हाम्रा आधारहरू छन् त्यो बारे शङ्कर सरले बोलिदिनुहुनेछ र हामीलाई आइडियाजहरू सेयर गर्नुहुनेछ र अन्तमा चाहिँ मैले यो हामी अहिलेसम्ममा हामी जोडिएकोमा सबैभन्दा हाम्रा उमेरको हिसाबले त थाहा भएन तर पोर्टफोलियोको हिसाबले पनि र हाम्रो समुदायको लागि वर्ल्ड नेवा अर्गनाइजेसनसँग पनि उहाँले काम गरिरहनु भएको छ नेपाल च्याप्टरमा हाम्रा नेपाल च्याप्टरका WNO वर्ल्ड नेवा अर्गनाइजेसनका अध्यक्ष श्री साकेत सुरेन दाई भनेर चिन्छौँ हामीले उहाँले चाहिँ अध्यक्षता गरिदिनुहुन्छ र कम्पाइलमा चाहिँ अब वर्ल्ड वाइड रूपले चाहिँ हामी नेवारहरूले नेवारको मात्रै नभनौँ किनभने पशुपति भनेको हाम्रो हिमालदेखि पहाड अनि तराईसम्म मधेससम्म जोडिएको आस्थाको केन्द्रबिन्दु हो त्यो बारेमा अब त हाम्रो केदार दाई अनि त्यसपछि जलजीले भन्नुहोला डिटेलमा त्यो हुनाले ती सबैको आस्थाको केन्द्रबिन्दु जहाँ चाहिँ हाम्रो हिन्दू धर्मावलम्बी अनि सनातन हिन्दू धर्मावलम्बी वैष्णवी होइन विशुद्ध हिन्दू होइन जसमा चाहिँ माछा मासु चल्दैन र हाम्रो सनातन हिन्दू धर्म चाहिँ हाम्रो तान्त्रिक विधिबाट पूजा हुन्छ माछा मासु दाल भात तरकारी सबै चाहिँ दिनको एक पटक चलाउने भन्ने कुरा चाहिँ मैले त्यो बेला नै अध्ययन गरेको थिएँ र त्यस्तै गरेर तिब्बतदेखि हाम्रो पशुपतिनाथको दर्शन गर्नलाई उत्तरपट्टि आउने भन्ने कुराहरू पनि छ र हाम्रो बागमतीको पूर्वतिर भन्नाले पशुपतिनाथको पूर्वतिर बागमतीले जुन एउटा साँध बनाएको छ पूर्वपट्टिको श्लेषमान्तक वन मृगस्थली वन सँगै यो राई लिम्बू गुरुङहरूले विशेष गरेर बौद्ध धर्मावलम्बीहरूले आफ्नो अन्तिम काज क्रिया गर्ने र त्यहाँ चिहान छ र त्यसलाई पनि बिचमा बाटो बनाइसकेपछि त्यो चिहान पनि अहिले अलिकति चाहिँ भूस्खलनको कारणले अब त्यो लगभग सकिने अवस्थामा छ किनकि मैले त्यो भित्रभित्र गएसम्म गएर त हेर्न पाइनँ तर बाहिर जुन बाटोसँग जोडिएको त्यो जो किनारा छ त्यसले चाहिँ भुसेको काम गरिरहेको छ र त्यसको एकदमै प्रभाव भनेको गुजेश्वरीको मन्दिरसम्म पनि परेको अवस्था छ होइन त्यो मैले पनि त्यो गएर एकदम अध्ययन पनि गरेको छु र त्यो विषयमा सायद लेख्नुपर्ने पनि आवश्यकता छ अब यो सबै सकिसकेपछि हामीले चाहिँ फ्लोर ओपन गर्छौँ आधी घन्टा समय राखेको छु मैले त्यो फ्लोरमा चाहिँ अब कसैलाई केही जिज्ञासा छ वा आफ्नो विचारहरू राख्नु छ भनेदेखि राख्नुभयो हुन्छ र आधी घन्टा त हाम्रो यताउता गफ गर्दा गइहाल्छ मैले लिइसकेँ 10 मिनट अनि त्यसमा चाहिँ मैले टाइम पनि बााउन्ड्री राखेको छु 10 मिनट हाम्रो जलद वैद्यजीलाई 10 मिनट हाम्रो केदार भण्डारी सरलाई 10 मिनट पवित्र बज्राचार्य दाईलाई शङ्कर सरलाई चाहिँ अब कानुनी हिसाबमा भएको हुनाले चाहिँ मैले 20 मिनट राखेँ नरोत्तम वैद्य दाईलाई पनि मैले 10 मिनट राखेँ र अन्तमा हाम्रो फ्लोर ओपनमा आधी घन्टा भयो र आधी घन्टामा चाहिँ हामीले हाम्रो साक्य सुरेन दाईको मतलाई कम्पाइल गरेर हामीले चाहिँ यो कार्यक्रम यहाँ सिध्याउँछौँ जो जलपा सबैलाई मेरो फेरि पनि नमस्कार म मीरा राज भण्डारी अमात्य म चाहिँ थोरै लेख्ने धेरै हल्ला गर्नेमा पर्छु अनि पशुपति नाथ अथवा चाहिँ महादेवको म शिवभक्तिनी पनि हुँ मलाई विशेष उहाँमाथि विश्वास लाग्छ र मेरो विश्वास पनि के छ भने हामीले यदि यसरी बहस गर्ने हो भने हाम्रा सबै संस्कृतिहरू पूर्वदेखि पश्चिमसम्मका संस्कृतिहरू जुन अहिले पूर्वमा चिहान समेत अतिक्रमण भइरहेको अवस्था छ ती सबै कुराहरू जोगिने छन् भन्ने मेरो विश्वास छ अब भाषण धेरै भयो म चाहिँ अहिलेको अवस्था भन्दा पनि यो पशुपति मन्दिरको सामरिक महत्त्व हाम्रो आदिवासी जनजातिहरूको लागि नेवार समुदाय र सबै समुदायको लागि नेपालमा भएका सबै समुदायदेखि लिएर भारतका हिन्दूहरू जो नेपालमा आउनुहुन्छ पशुपतिलाई शिरको रूपमा सम्झेर दर्शन गर्न आउनुहुन्छ उहाँहरूको समेत सेन्टिमेन्टलाई ध्यानमा राखेर उहाँले हाम्रो जलद वैद्यजीलाई म थोरै 10 मिनटको समय दिन्छु र अहिलेको अपडेट बारे पनि भनिदिनु म भन्छु र एउटा कुरा चाहिँ हामीले के बााउन्ड्री राखेका छौँ भने कुनै एउटा हुन्छ सबैलाई जोड्ने एउटा साझा कुराहरू जस्तो हाम्रो कल्चर हुन्छ हाम्रो मन्दिर हुन्छ हाम्रो त्यस्तै गरेर धर्म सम्प्रदायका सङ्गठनहरू हुन्छन् होइन त्यो एउटा त्यहाँ साझा हुन्छ
त्यस्तै गरेर पशुपतिनाथ पनि हाम्रो हिन्दू र बौद्ध धर्मको सम्मिश्रण भएको र सामरिक महत्त्वको मन्दिर भएको हुनाले हामी यो कार्यक्रममा बाहुनलाई गाली गर्दैनौँ, हामी राजनीतिक पार्टीलाई गाली गर्दैनौँ, किनभने हामी सबैजना कुनै न कुनै रूपमा आफ्नो आस्थासँग आबद्ध छौँ, हाम्रो पनि राजनीतिक आस्था छ र हाम्रो चाहिँ कुरा के भने सबैजना मिलेर यो मन्दिरलाई जोगाउनु पर्छ र यो मन्दिरसँग जोडिएका भूमि संस्कृति त्यहाँ हुने जति पनि जात्रा पर्व छन् ती सब जोगिनुपर्छ भन्ने मूल्य मान्यता लिएर हिँडेको हुनाले हाम्रो कुराहरूलाई चाहिँ अब संसदमा पनि बहसको रूपमा लानुपर्छ र त्यो बहसको रूपमा लानलाई हाम्रा राजनैतिक पार्टीका सङ्गठनहरूसम्म कुरा पुर्याउनका लागि हामी मध्येकाले पनि यस्ता बहस चलाइदिएर लानुपर्ने भएको हुनाले हामी यो पार्टीले यो गरेन भन्दाखेरि अबको आगामी मार्गमा चाहिँ कसले के योगदान गर्ने भन्ने विषयमा नै हामी केन्द्रित हुँदा सबभन्दा बेस्ट होला भनेर मैले एउटा चाहिँ बााउन्ड्री चाहिँ मैले राखिदिएको। शङ्कर लिम्बू सर अलिक बढी बोलेकोमा आइएम सो सरी, मलाई बोल्न तपाईँहरूले नै सिकाउनु भयो हो, अनि फेरि पनि मैले नमस्ते गरेँ। मैले जलजीलाई चाहिँ मैले फ्लोर दिएँ है, जलजी हुनुहुन्न क्या र अलिक भर्खर देखेँ जस्तो लाग्थ्यो मलाई। अच्छा म यो कुरामा चाहिँ हाम्रो केदार मान भण्डारी सरलाई दिन्छु। नरोत्तम दाई आउनु भएको छैन कि उहाँसँगै हुनुहुन्छ? नमस्ते केदार मान सर। ए नमस्कार, नमस्कार। हजुर नमस्ते, आफ्ना कुराहरू राखिदिनुहोस् न, मैले अहिले पठाइदिएँ नि तपाईँलाई है हामी के विषयमा कुरा गर्छौँ भनेर। हजुर हजुर आवाज सुनिन्छ? सुनिन्छ, मैले सुने, सबै सुन्नु भएको छ? आवाज हजुर हजुर सुनिरहेको छ। सबैलाई नमस्कार, हाम्रो मिराजी, त्यस्तै सुरेन्द्र सुन्दरमान साक्यज्यू, त्यस्तै पवित्र बज्राचार्यज्यू, ल त्यस्तै हाम्रो शङ्कर लिम्बू सरलाई र सबैलाई नमस्कार। जजोल्पा खुसी लाग्यो धेरै। मिराजी अरू सबैलाई चाहिँ के अरे म्युटमा बस्नको लागि अनम्युटमा बस्नको लागि अनुरोध गर्नुहोस् न, अनि उहाँ बोल्नेले मात्र राखेपछि अनि क्लियर हुन्छ नि। ए हुन्छ, हजुर हजुर सबैलाई अनम्युट बस्दिनु होला, म्युटमा बसिदिनु होला, अनि हाम्रो केदार सरले बोल्नुहुन्छ। हजुर वेलकम हजुर केदार सर। हजुर जजलापा अलिकति यो हाम्रो सुनिँदैन, अहिले सुनिन्छ? नजिक टाढा भइरहनु भएको छ त्यही भएर होला। ए अहिले सुनिन्छ? अहिले सुनिन्छ हजुर। ए हजुर यो सबैलाई नमस्कार है। यो अब हामीले आज यो पशुपति क्षेत्र पाशुपत क्षेत्र यो जुन हाम्रो आराध्य भगवान पशुपतिनाथको जो यो अहिले जुन पशुपतिनाथ पशुपत क्षेत्र विकास कोषले एउटा अहिले भर्खरै हाम्रो अस्ति 2077 चाहिँ अस्ति प्रस्तावित नयाँ गुरु योजना चाहिँ को लागि भनेर यहाँका हाम्रा स्थानीय सरोकारदेखि लिएर सबैलाई एउटा चिठी आयो र त्यो चिठी सँगसँगै हामीले कुनै गुरु योजना 2073 चाहिँ एउटा कार्यकार यो गुरु योजनाको लागि कार्यशाला गोष्ठी चाहिँ आयोजना गरेको थियो पशुपति क्षेत्र विकास कोषले र त्यसमा चाहिँ हामीले मैले पशुपति क्षेत्रको सरोकारितवालाको तर्फबाट हामीले केदारमान भण्डारी म र अनि त्यहाँबाट कृष्णमान श्रेष्ठले दुईजनाले चाहिँ हामीले कार्यपत्र प्रस्तुत गरेका थियौँ र त्यहाँबाट अहिलेसम्म कुनै सम्पर्क कुनै सहकार्य र कुनै पशुपत क्षेत्र विकास कोषले एकैचोटि अहिले आएर 2077 आएर जो यो 5 वर्षपछि अहिले नयाँ प्रस्तावित गुरु योजना को बारेमा एउटा बैठक बोलाइयो र हामी र त्यो गुरु योजना के छ त भन्ने हामीले जानकारी लिँदा पशुपत क्षेत्र विकास कोषको जो गुरु योजना समितिको चेतनाथ गौतम हुनुहुन्थ्यो पूर्व सदस्य सचिव
उहाँको संयोजकत्वमा यो गुरु योजना तयार गरेर पास गरेर अनि पशुपतिनाथ यो पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट पास गरिएर अनि क्याबिनेट मन्त्री क्याबिनेटमा गएको स्थिति थियो र मन्त्री क्याबिनेटमा गएपछि उहाँहरूले चाहिँ यो पशुपति यो गुरु योजना पूर्ण भएन यहाँको सरकारवालाहरूलाई र चाहिँ यो जनप्रतिनिधिलाई चाहिँ यति सल्लाह गरेर ल्याउनुहोस् भन्ने हाम्रो संस्कृति मन्त्रीज्यूको आदेश अनुसार चाहिँ अस्ति बोलाइएको जस्तो लाग्छ र त्यसमा चाहिँ अब त्यो गुरु योजनाको आएपछि हामीले मैले यो गुरु योजनाको चिठी पाएपछि हामीलाई यसरी पशुपतिनाथ सेवक सङ्घको त सङ्घकोलाई चाहिँ मलाई एउटा चिठी आएको थियो र त्यो चिठीमा चाहिँ यही गुरु योजना ला गुरु योजना प्रस्तावित गुरु योजनामा आफ्नो आउनुहोस् भनेर राख्नुभयो। अब त्यसपछि मैले हाम्रो यहाँको चार नम्बर क्षेत्र पर्छ काठमाडौँ चार नम्बर क्षेत्र पर्छ यो हाम्रो पशुपति क्षेत्र र यसमा कको चाहिँ हाम्रो नरोत्तम वैद्यज्यू चाहिँ यहाँको प्रदेश सांसद हुनुहुन्छ त्यस्तै चाहिँ यहाँ चार नम्बर क्षेत्रीयको यो केन्द्रीय साङ्गीतिक सरकारको सभापति यो सदस्यमा चाहिँ गगन थापा हुनुहुन्छ र त्यस्तै चाहिँ यो पशुपति क्षेत्रको यो उसमा चाहिँ 7, 8, 9 यो तिनवटा वडा पर्छ यो र हामी मैले यो तिनटै हाम्रो वडा अध्यक्षज्यूलाई त्यस्तै उहाँलाई सबैले सोच्दा उहाँहरूलाई यो गुरु योजना सम्बन्धी कुनै जानकारी पनि छैन उहाँहरूसँग पनि कुनै सल्लाह र कुनै परामर्श लिएको छैन भन्ने कुरा भएर यो गुरु योजना के हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा भएन र उहाँहरूलाई पनि यो गुरु योजना एक कपी पनि केही आएको थिएन र हामीलाई पनि खालि चिठी एउटा मात्र आएको थियो गुरु योजना के हो थाहा थिएन र त्यसै कारणले मैले चाहिँ यो गुरु योजना सम्बन्धी के हो भनेर मैले मन्त्रालयबाट चाहिँ त्यहाँबाट सिधा मैले परिचित भएकोले गर्दा मन्त्रालयबाट एउटा कपी झिकाएँ त्यो उहाँले मलाई मेलमा राखिदियो मैले त्यो हेरेको बेला चाहिँ पशुपति क्षेत्रको यो 15 वर्ष गुरु योजना रहेछ अहिले जुन लागू गर्नेको 15 वर्ष गुरु योजना कार्यकाल र त्यस्तै चाहिँ 100 वर्षको लागि चाहिँ यो 100 वर्ष गुरु योजना हो 100 वर्षको लागि र 15 वर्षको यसमा चाहिँ यो गुरु योजनाको टाइम छ र 3 चरण गरेर गरेको छ 5-5 वर्ष गरेर र पहिलो चरणमा यो हाम्रो योभन्दा अगाडि 2053 सालमा एउटा प्रस्तावित गुरु योजना आएको थियो त्यसमा 2056 सालमा चाहिँ नेपाल सरकारले पास गरेर क्याबिनेटबाट पास गरेर 2059 सालमा यहाँ लागू गरेको थियो र त्यो गुरु योजनाले चाहिँ पशुपति क्षेत्रको जो कोर क्षेत्र जो छ पशुपति क्षेत्रभन्दा अगाडिको 119 वटा घर त्यस्तै वनकाली क्षेत्रको 200 वटा घर र त्यस्तै पिङ्गला स्थान यो को गरेर चाहिँ करिब करिब 300 वटा घर चाहिँ पशुपति क्षेत्रको भट्काइएको थियो यहाँको बस्ती विस्थापित गरेको थियो र त्यो त्यस्तै यहाँ त्यो विस्थापित गरेको ठाउँमा अहिलेसम्म उहाँहरूले कुनै जो उहाँहरूले गुरु योजना अनुरूप कुनै पनि कार्य भएको देखिँदैन अब लगत्तै यो यसरी अहिले 2077 को नयाँ गुरु योजना हाम्रो अगाडि आउँदा हामी यो सबै हामी त्रसित भयौँ त्यो बेला हाम्रो 300 वटा घरहरू पशुपति क्षेत्रको गग भट्काएको स्थिति थियो र अहिले आएर चाहिँ जो यो उहाँहरूको यो नयाँ गुरु योजनामा करिब करिब पशुपति क्षेत्रको 3000 वटा घरहरू यहाँ चाहिँ देखिन्छ र 3000मा उहाँहरूले 2000 वटा घर जति यहाँ भट्काउने यो गुरु योजना देखिन्छ 15 वर्षभित्र र त्यसमा पशुपति क्षेत्रको यो पश्चिमतिर रहेको यो हाम्रो जो प्राचीन बस्ती छ पाचा टोल जयो इटा टोल भयो त्यस्तै डटु टोल भयो कुन्छे टोल भयो त्यस्तै नवाली टोल जयबागेश्वरीदेखि लिएर कालो पुलसम्मको एरियाका सबै घरहरू भट्काउने र त्यो भट्काएर चाहिँ त्यहाँ चाहिँ पुरातात्विक उहाँहरूको पुरातात्विक पदयात्रा ध्यान केन्द्र त्यस्तै चाहिँ त्यो पर्यटक र दर्शनार्थीको लागि सुविधा के दिने भन्ने हिसाबले उहाँहरूले त्यहाँ राखिएको देखिन्छ त्यसमा र यहाँको प्राचीन बस्तीलाई नै हटाउने जस्तो चाहिँ त्यसमा कुरा लेखिरहेको छ त्यहाँ त्यस्तै चाहिँ उहाँहरूले जो हाम्रो पशुपति क्षेत्र परेको 250 हेक्टर जमिनमा जस्तो एयरपोर्टबाट तलको जो त्यहाँ देउला समाज बस्ने जुन टोल छ त्यो टोलको पनि जो सूचना विभागबाट यता तिलगङ्गा हस्पिटलसम्मको त्यहाँको बस्ती पनि सबै हटाउने लेखिरहेको छ त्यो पनि विस्थापित हुने त्यसमा लेखिएको देखिन्छ भने अर्को चाहिँ गुजेश्वरी पारीको 82 वटा घरहरू भट्काउने लेखिरहेको छ यसरी चाहिँ पशुपति क्षेत्र भएको पशुपति क्षेत्रभित्र रहेको प्राय छ हाम्रो पशुपतिको जो 250 हेक्टर जमिनको यहाँ पशुपति क्षेत्रको प्राचीन बस्तीहरू सबै हटाएर यहाँ चाहिँ एउटा पुरा पशुपति क्षेत्रलाई एउटा मानौ चाहिँ उहाँहरूले तिरुपति जस्तो
त्यहाँ खाली सबै कुनै बस्ती नराखिकन पशुपति मन्दिर र त्यहाँ कुनै देव देवल पाती पौवा र दर्शनार्थीलाई सुविधा सम्पन्न त्यहाँ भवनहरू व्यापारिक केन्द्रहरू त्यस्तै चाहिँ उहाँहरूले होटलदेखि लिएर विभिन्न कुराहरू लेखिएको तर प्राचीन बस्ती चाहिँ त्यसमा कुनै लेखिएको देखिँदैन त्यो गुरु योजनामा। त्यस कारणले यो गुरु योजनाले यहाँको धर्म संस्कृति परम्परा र यहाँ वर्षौँदेखि जो यहाँ पशुपति क्षेत्रलाई गोल भनिन्छ गोल बस्ती पुरानो प्राचीन बस्तीको रूपमा लिन्छ यो पशुपति क्षेत्र र प्राचीन बस्तीको यो महत्त्व र यहाँको जीवन्त संस्कृतिलाई नै मेटिने खालको चाहिँ यो 15 वर्ष जुन 100 वर्षको यो गुरु योजना देखिन्छ। त्यस कारण यो गुरु योजना हामीले यो देखिनासाथ हामीले यहाँका सम्पूर्ण सङ्घ संस्था सम्पूर्ण यहाँका राजनीतिक पार्टी त्यस्तै यहाँका जनप्रतिनिधि सबैसँग सल्लाह हुँदा यो हामीलाई थाहा छैन। त्यस कारणले यो हाम्रो सामूहिक हामीले यसको चाहिँ विरोधको रूपमा चाहिँ यो यसको चाहिँ हामीले सामूहिक चाहिँ हामीले प्रस्ताव गरेर चाहिँ यो प्रस्तावित गुरु योजना बहिष्कार गऱ्यौँ। 4 गतेको जुन मिटिङ बोलाएको थियो त्यसमा हामीले उहाँहरूले पशुपति सुमार्गी भवनमा बैठक बोलाएको थियो र त्यसमा हामीले सम्पूर्ण यहाँका जनप्रतिनिधिदेखि लिएर त्यस्तै हामीले यहाँका सरकारी सङ्घ संस्था जतिले बोलाएको थियौँ हामी सबै जम्मा भएर एक भएर एउटा हामीले चाहिँ बहिष्कार एउटा पत्र बैठक बहिष्कार पत्र एउटा प्रस्तुत गरेर हामी त्यो बैठकमा गयौँ र त्यहाँ हामीले चाहिँ फर्म त्यहाँ चाहिँ स्टेजमा गएर हामीले यो तपाईँहरूको यो बैठक बहिष्कार गर्छौँ भनेर एउटा सानो हामीले पत्रसहित उहाँहरूलाई पत्राचारसहित बहिष्कार पत्रसहित हामीले बहिष्कार गरेर त्यहाँबाट हामीले नारा जुलुस सहित पशुपति क्षेत्र विकास कोष मुर्राबाद यो गुरु योजना मान्दैनौँ र पशुपति क्षेत्र विकास खारेज गर्नुपर्छ जस्ता हामीले विभिन्न नारा लाएर त्यहाँबाट हामी फर्क्यौँ र त्यस्तै चाहिँ हामीले अस्ति हामीले यो दुई दिन अगाडि चाहिँ हामीले पशुपतिको हाम्रो सम्पूर्ण जन यहाँका तिनै क्षेत्रका वडा अध्यक्षज्यू त्यस्तै चाहिँ केन्द्रीय सांसद हाम्रो केन्द्रीय यो जसाङ्गीय हाम्रो 4 नम्बर क्षेत्रका माननीय जुन गगन थापा र चाहिँ क्षेत्रीय प्रदेश सांसद हाम्रो नर्तम वैद्य र त्यस्तै खको कुसुम बहादुर कार्की लगायत यहाँका सम्पूर्ण राजनैतिक पार्टीका हाम्रा यहाँका कार्य जो यहाँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू र यहाँका सबै सङ्घ संस्थालाई र त्यस्तै हामीले सम्भव भएसम्म हामीले यहाँका हाम्रो काठमाडौँवासीहरूलाई पनि हामीले जो सङ्घ संस्थामा लागेका छौँ उहाँहरूलाई पनि बोलाएर अस्ति हामीले एउटा विरोध सभा कार्यक्रम गऱ्यौँ एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र त्यसमा पनि के छ भने हामीले प्रायः स्थानीयलाई विशेष ग्राह्यता गरेर जनप्रतिनिधिहरूको कुरा र उहाँहरूको एकबद्धता र यहाँको संस्थाको एकबद्धताको हामीले त्यो कार्यक्रममा भयो र जुन कार्यक्रम हामीले फेसबुकमा सेयर गरेका छौँ जो चाहिँ यहाँका 3 वडाका वडा अध्यक्षज्यूहरू जस्तो 7, 8 र 9 का वडा अध्यक्ष जो 7 को हुनुहुन्थ्यो शुद्ध कुमार डङ्गोल 8 को दिनेश कुमार डङ्गोल त्यस्तै चाहिँ हाम्रो 9 को चाहिँ रामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो वडा अध्यक्ष तिनैजना वडा अध्यक्षले एकबद्धता गरे र उहाँहरूलाई पनि कुनै जानकारी नभइकन यो ल्याएको गुरु योजना यो घातक छ यो गुरु योजनाले पशुपतिको सम्पूर्ण बस्ती र यहाँको धर्म संस्कृति परम्परालाई नष्ट गर्ने स्थिति छ त्यस कारण यो मान्दैनौँ र हामी एक भएर यसको विरुद्धमा हामी लाग्नेछौँ भनेर उहाँहरूले वचनबद्धता दिनुभयो भने त्यस्तै चाहिँ हाम्रो प्रदेश सांसद हाम्रो नरोत्तम वैद्यज्यूले हाम्रो प्रदेशको सभा चलिरहेको थियो उहाँको हेटौँडामा 4 नम्बर क्षेत्रको जुन त्यहाँ चलिरहेको थियो उहाँले प्रदेशको बैठकमा पनि उहाँले चाहिँ यो गुरु योजना पशुपतिको गुरु योजनाको विरुद्धमा उहाँले र यो खारेज हुनुपर्छ यो पशुपतिको लागि यो घातक छ र देशको लागि नै घातक छ भनेर उहाँले बोल्नु भएको छ। उहाँ यो बैठक अस्तिको हाम्रो बैठकमा चाहिँ उपस्थिति हुनु भएन र त्यस्तै चाहिँ हाम्रो गगन थापाज्यूले चाहिँ उहाँले पनि ठिक छ यो जिम्मेवारी मेरो पनि हो र मैले चाहिँ यो जुन तपाईँहरूको यो समस्यालाई म लिएर तपाईँहरू सँगै मन्त्रीसँग बसेर कुरा गर्छौँ र उहाँले मन्त्रीले के गरी अब यसको कुरा हामी हाम्रो यहाँको सरोकारीवालाहरूसँग राखेर छलफल गरेर सरोकारीको अनुसार कार्य अगाडि बढेको खण्डमा ठिकै छ यसमा हामी सहकार्य गरेर अगाडि बढ्छौँ नत्र चाहिँ हामीले चाहिँ यसको विद्रोहमा हामी लाग्नेछौँ र त्यसमा सबै सरोकारी समूह र उहाँ पनि अगाडि बढेर उहाँले चाहिँ साथ दिन्छौँ भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यस कारणले त्यो एउटा हाम्रो एउटा सङ्घर्षिक कार्यक्रम र अहिले चाहिँ हामीले अब यो भइसकेपछि अब यहाँको जो अर्को कुरा चाहिँ हामीले अब नेक्स्ट चाहिँ हामीले चाहिँ यो गुरु योजनाको सम्बन्धमा हामीले चाहिँ पशुपति क्षेत्रवासी र यो हाम्रो तिनै प्रदेशका हाम्रो स्थानीय निकायका हाम्रा 3 वडा अध्यक्ष त्यस्तै यो क्षेत्रीय सांसद
र हाम्रो केन्द्रीय सांसद तिनैको हाम्रो लिएर चाहिँ हामीले मन्त्रीज्यूलाई एउटा विरोध पत्र हामीले भोलि पर्सि लगट्टै हामीले उहाँहरूलाई दिन गइरहेका छौँ भने छिटै उहाँहरू सांसदहरू सहित हामीले एउटा पत्रकार मिट पनि गर्ने हाम्रो सल्लाह भएको छ भने अब यो जुन गुरु योजनाको बारेमा चाहिँ मैले भनिहालेँ अघि नै पशुपति क्षेत्रको धर्म संस्कृति परम्परा यो गोला जुन नौ जातीय परम्परा नौवटा बाटो नौवटा ढोका नौवटा डबली जुन नौ जातीय सम्प्रदाय र नौ शक्तिपीठ एउटा श्रीयन्त्राकार रूपमा बनेको गोलाकार रूपमा बनेको यो गोल बस्ती छ यो गोल बस्ती जो हुन त उहाँहरूको गुरु योजनामा 140 पेजको गुरु योजना तयार गरेको देखिन्छ त्यो गुरु योजना तयार अनुसार उहाँहरूले व्याख्या त एकदमै राम्रो यो ऐतिहासिक हो जो आदिकालदेखिको पशुपति क्षेत्र हो भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको देखिन्छ तर चाहिँ के छ भने उहाँहरूले गुरु योजनाको 15 वर्ष गुरु योजनामा चाहिँ यहाँका जो बस्ती यहाँ विस्थापित गर्ने कुराहरू चाहिँ यहाँका पशुपति क्षेत्रका सबै प्रायश सरोकारी जो बस्तीहरू छ उहाँहरूलाई चाहिँ विस्थापित गर्ने कुराहरू लेखिरहेको छ जसको कारणले गर्दा यो एउटा घाटक र एउटा अनि अर्को कुरा गुरु योजना चाहिँ कस्तो छ भने गुरु योजना 140 पेजको गुरु योजनामा चाहिँ सरल रूपमा यो बस्ती हटाउने जस्तो पशुपतिको यो भुवनेश्वरीदेखि दक्षिणामूर्तिको यो पश्चिमतिरको र एयरपोर्टसम्मको सबै घरहरू त्यहाँको अधिकरण गर्ने त्यस्तै जयबागेश्वरीदेखिको पश्चिमतिर र कालो पुलसम्मको सबै बस्तीहरू लिने त्यस्तै चाहिँ गुजेश्वरीको पारीको पश्चिमतिरको 82 घरहरू लिने त्यस्तै तिल एयरपोर्ट भन्दा मुनिको तिलगङ्गा देउला समाजको जुन त्यो बस्तीको त्यहाँको घरहरू सबै लिने भन्ने कुराहरू चाहिँ लेखेको छ तर त्यो लिएर त्यहाँ चाहिँ के बनाउने र के गर्ने एउटा उहाँहरूले लिखित रूपमा ध्यान केन्द्र बनाउने मोटर पार्किङ गराउने पोखरी बनाउने खालि यस्तो बाहेक केही छैन र त्यसको कुनै त्यस कुनै जो जस्तो हामीले एउटा घर बनाउँदा पनि मलाई सबभन्दा किनभने यो यो अदूरवर्ती यो गुरु योजना अदूरवर्ती अपरिपक्व र त यो दूर यो चाहिँ अपूर्ण रूपमा गुरु योजना तयार छ र त्यो गुरु योजना यो पशुपति जस्तो यो त विश्व सम्प्रदाय सूचीमा सूचीकृत र त्यस्तै प्राचीन बस्ती हजारौँ सालदेखि परिसरिरहेको यो धर्म संस्कृति परम्परालाई नष्ट गर्ने खालको गुरु योजना बनाएको छ यस्तो गुरु योजना नेपाल सरकारले पशुपति क्षेत्र जस्तो जिम्मेवार संस्थाले पास गरे र त्यस्तै चाहिँ यसलाई चाहिँ नेपाल सरकारले क्याबिनेटसम्म पुगे र यसलाई लागू गर्ने पहल र प्रयास विकास कोषले जोर तोर्का गरिरहेको छ र हामीले यसको टोटल विरोध गर्छौँ यो गुरु योजना लागू गर्नुहुन्न यसले हाम्रो सम्पूर्ण संस्कृति नै पशुपतिको संस्कृति नष्ट हुन्छ पशुपति संस्कृति भनेको यहाँको हाम्रो नेवारी समाजको नौजातीय परम्पराहरू र हाम्रो यहाँको विश्वकै एउटा उत्कृष्ट संस्कृति छ यहाँ हामी सम्पूर्ण बुद्धिस्टदेखि लिएर किनभने यहाँ हाम्रो साक्यहरू पनि यहाँ जुडिएको छ जस्तो यो पशुपति क्षेत्रको चावेल गणेशस्थानदेखि लिएर हाम्रो यहाँका सम्पूर्ण चावेल गणेशस्थानमा जस्तो जात्रा हुँदा त्यहाँ साक्य जुन बुद्धिस्टले जो चारुमती बिहारबाट गणेश र भैरवको त्यहाँ निकालेर पूजा गर्ने चलन छ त्यस्तै दङ्गल समाजले जात्रा गर्ने चलन छ त्यस्तै हाम्रो महादेव र पार्वतीको जो नाङ्गाचा प्याखमा साक्य समाजले गर्नेछ र हामीले पनि पशुपतिका भण्डारीहरूले पूजा हामीले आफ्नो कुल पूजा जो सिटी नकामा हामीले बौद्धमा गएर पूजा गर्छौँ र त्यस्तै बौद्ध वर्षको एकचोटि पशुपतिनाथमा चाहिँ यो माघको चाहिँ चतुर्दशीको दिन बुद्ध भगवान्को स्वरूप बनाएर पशुपतिमा पूजा गर्ने चलन छ यो टिकिन्छ भनेर त्यस कारणले यसरी बौद्धिस्ट र हिन्दूको र त्यस्तै चाहिँ त्यहाँ जैनदेखि लिएर विभिन्न अहिले सनातन धर्मावलम्बीहरूको सम्पूर्ण आस्थाको केन्द्र त्यहाँ हामीले गोरखनाथ गोरख सम्प्रदायहरू पनि पाउँछौँ त्यस्तै शाक्य सम्प्रदाय शाक्य जैन लगायत त्यस्तै यसरी नाथदेखि लिएर नागादेखि लिएर होइन त्यहाँ सम्पूर्ण सम्प्रदायको एउटा साझा यो पशुपति क्षेत्रलाई अहिले चाहिँ यो पशुपति क्षेत्र विकास कोषले विकास र यो संरक्षण र सम्वर्धनको नाममा यहाँ चाहिँ यहाँको एउटा धर्म संस्कृति परम्परा नष्ट गर्ने र यहाँको रहेको संस्कृति हटाउने पहल भएको छ र अर्को एउटा कुरा पनि म भन्न के चाहन्छु भने पशुपति क्षेत्रको यो कालो पुलसम्मको बस्ती चाहिँ यहाँ भएका प्राचीन बस्ती र यहाँका हिन्दू सनातनमा रहेकाहरूलाई चाहिँ हटाउने र कालोपुर पारी चाहिँ फेरि क्रिस्चियनको चर्च राखेर त्यस्तै हामीले तिलगङ्गाको पारी पनि त्यहाँ जहाँसम्म बस्ती हटाएको त्यहाँ उता चर्चको स्थापना भएको देखिन्छ गुइसरी पारी पनि चर्च भएको देखिन्छ त्यस कारणले यहाँ चाहिँ अलिकति धार्मिक केही हस्तक्षेप पो भएको हो कि
क्रिश्चियन मिशन र यो युरोपियन युनियनले यहाँ हस्तक्षेप गरेर हिन्दू हाम्रो सनातन धर्म संस्कृति परम्परालाई नष्ट गरेर क्रिश्चियन युनियनले पो चारैतिर घेरेर यहाँका हिन्दू संस्कृति र परम्परालाई हटाएर उहाँहरूलाई पशुपति क्षेत्रकै गुठी अन्तर्गत परेको यो जग्गामा चाहिँ चर्चहरू चारैतिर राखिएको देखिन्छ। उहाँहरूलाई चाहिँ राख्ने र चाहिँ यहाँका भएका जो प्राचीन जो हाम्रो आदि बस्तीलाई चाहिँ हटाउने यस्तो किसिमको गुरु योजना हामीले अगाडि आएको छ र हामीले त्यसै कारणले पशुपतिवासीहरू एक भएर यहाँका जनप्रतिनिधिहरूले पनि हामीलाई अहिले साथ दिएको स्थिति छ र हामी सबै एक भएर चाहिँ यसको विरोधमा लागिरहेका छौँ। यो पशुपति क्षेत्र विकास कोषले अहिले ल्याएको गुरु योजना खारेज हुनुपर्छ र जन हामीले अहिले सरोकारीवालाहरूलाई राखेर रा, यो यहाँको प्राचीन बस्तीदेखि लिएर यहाँको धर्म संस्कृति परम्परा र यहाँको पाश्चात्य संस्कृतिलाई जीवन्त मूर्त र अमूर्त संस्कृतिलाई समेटेर यो पुनः गुरु योजना लागू गर्नुपर्छ भन्ने हाम्रो माग छ। हामीले नेपाल सरकार पशुपति क्षेत्र विकास कोषलाई यही अनुसार हामीले माग पत्रहरू अहिले ज्ञापन पत्रहरू दिन गइरहेका छौँ लगतै भोलि पर्सि र भोलि पनि हाम्रो यहाँका सम्पूर्ण सङ्घ संस्था हाम्रो आठवटा भित्र रहेका सम्पूर्ण धार्मिक सामाजिक सङ्घ संस्था राजनीतिक पार्टी र हामीले जनप्रतिनिधिहरू बसेर भोलि पनि हाम्रो बैठक छ र कसरी के गरेर जाने र पशुपति क्षेत्र विकास कोषले के गरी सरसल्लाह गरेर यसलाई जन हाम्रो अनुरूप यहाँको धर्म संस्कृति परम्परा र हाम्रो सरोकारीवालाहरू राखेर हाम्रो अनुरूप अगाडि बढेको खण्डमा हामी स्वीकार्छौँ, नत्र हामीले यसको विरुद्धमा हामी लाग्नेछौँ सबै एक भएर। यही हाम्रो वचनबद्धता छ र सबै तपाईँहरू सबैलाई पनि साथ र सहयोगको लागि अनुरोध गर्न चाहन्छौँ। कसरी के गरे हुन्छ यो हाम्रो धर्म संस्कृति परम्परा र यो हाम्रो प्राचीन बस्तीलाई बचाउँ, यही म सबैलाई अनुरोध गर्न चाहन्छु। र मैले जो अहिलेको गुरु योजना सम्बन्धी हजुरहरूलाई जानकारी दिने यसमा हजुरहरूको पनि सर सुझाव र कसरी गए के गरे हुन्छ यो सुझावको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद। मेरो एउटा प्रश्न छ है तपाईँलाई, जस्तो पशुपतिको अहिलेको अपडेट तपाईँले भन्नुभयो होइन, अनि हाम्रो हिजो चाहिँ के थियो होइन, जस्तो जस्तै मल्लको पालामा त्यसपछि भारतबाट जुन मूल भट्टलाई ल्याउने प्रक्रिया भयो त्यसपछि के भयो अलिकति थोरै सक्नुहुन्छ भने मलाई बताइदिनुहोस् न। त्यो त्यसपछिको हाम्रो जुन पशुपतिको संस्कृति छ त्यसमा असर पर्यो कि परेन तपाईँको अनुमान होइन, किनभने त्यो बेलाको इतिहास त हामीले अहिले पढि पनि सकेका छैनौँ होइन, कसरी चाहिँ त्यो बेलाको शासकहरूले आफ्नो शक्ति हातमा लिनको लागि भन्छु म होइन चार वर्ण 36 जातमा विभाजन गरेर उच निच मात्रै होइन, अब त्यो बेलाको परिस्थिति अनुसार त्यो बेला शासन सत्ता चलाउन अथवा चाहिँ त्यो बेलाको व्यापारिक सामरिक महत्त्वलाई अब एउटा कुनै वर्गले त्यसलाई अलिकति राम्रोसँग सञ्चालन गरोस् भनेर त्यो गरेको पनि हुनसक्छ, राम्रो नीतिले पनि गरेको होला। तर त्यो बेलाको शासकहरूले पशुपतिमा मूल भट्ट ल्याइसकेपछि पनि हाम्रो नेवा कम्युनिटी अथवा चाहिँ हाम्रो हिन्दू सनातन धर्मावलम्बीहरूको संस्कारमा असर पर्यो कि परेन हिजो र आजको कुरा अलिकति एक मिनटमा भनिदिनुहोस् न, एक मिनट भए पुग्छ। सुन्नुभयो मलाई केदारजी? केदारजी मलाई सुनिरहनु भएको छ? हेलो हेलो केदार, हजुर सुनिरहेछु हजुर, सुनिरहेछु हजुर, हजुर अलि सानो आवाज आइरहेछ सुनिरहेछ। ए भन्नाले मैले भन्न खोजेको के भने हिजो शासकहरूले त्यहाँ पशुपति चलाउनको लागि मूल भट्टहरू परिवर्तन गरे तापनि त्यहाँको सामरिक महत्त्वहरू ऐतिहासिक महत्त्वहरू त्यसै गरेर सांस्कृतिक जुन पक्षहरू छ जुन व्यवस्थापकीय पक्ष छ पशुपति मन्दिरको त्यसमा असर परे कि परेन होइन, तर अहिले त परिरहेछ नि, जस्तो कतिवटा जस्तो नागिचा प्याखाको कुरा भयो, अब अरू जुन जात्राहरू छ होइन, अनि जस्तै गरेर तपाईँले भन्नुभएको मलाई कि हाम्रो भक्तपुरको नौ दुर्गाको नाश गर्नको लागि पनि पशुपति आउनुपर्छ र काठमाडौँको जति पनि जात्रा पर्वहरू छन् त्यो पशुपतिबाट सुरु हुन्छ भनेर भन्नुभएको थियो त्यो बेलामा, अलिक थोरै मलाई बताइदिनुहोस् न किनभने त्यो क्लियर भयो हामीलाई। मेरो आवाज सुनिन्छ हजुर? मैले सुनिरहेको छु, अहिले चाहिँ सुनेको थिएन, मेरो सुन्नु भएको छ? सुनिन्छ, उताको मात्र अलि सानो रहेछ, सुनिन्छ है सबैले आवाज सुनिन्छ? मैले म्युट गर्दैछु त्यही भएर पक्नुहोस् है। ए ठिक छ,
सुनिन्छ यो के छ भने यहाँ पशुपतिमा चाहिँ यो एक वर्षमा चाहिँ करिब 22 वटा जात्राहरू हुन्छ यहाँ होइन पशुपतिमा एक वर्षमा 22 वटा जात्राहरू हुने गर्छ र यो 22 वटा जात्राहरूमा चाहिँ तपाईँको वैशाखदेखि लिएर जो हाम्रो चैतमा एउटा हाम्रो पिसा चतुर्दशी जो हाम्रो यहाँ डुरु च्याच्याबाट जात्रा सुरु हुन्छ पशुपतिमा पहिलो जात्रा सुरु हुने भनेको चैतमा हाम्रो चैतको हाम्रो त्यहाँबाट सुरु भएर चाहिँ पशुपतिमा चाहिँ तपाईँको यसरी महिनाभरि नै हरेक महिनामा एउटा दुईवटा जात्राहरू पर्छ 22 वटा जात्राहरू पशुपतिमा हुने गर्छ र त्यस्तै चाहिँ तपाईँको यहाँ चाहिँ 108 वटा पर्वहरू चल्छन् यहाँ पर्व पूजाहरू हुने गर्छ तपाईँको अब अगाडि जो तपाईँले भन्नुभयो जुन हाम्रो यो पशुपतिको यसमा जोडेको चाहे भक्तपुरको नवदुर्गा होस् चाहे साँखुबाट ल्याउने हाम्रो यो माधव नारायणको होस् होइन त्यस्तै जलदेवता ल्याउँछन् यहाँ हरसिद्धिबाट होइन त्यसरी चाहिँ विभिन्न देवदेवताहरू विभिन्न हाम्रो यो वरपरको सँग जोडिएको हामीले यहाँको पशुपति क्षेत्रको मात्र जात्रा होइन कि बाहिरबाट ल्याएर जस्तो नक्साल भगवती ल्याउँछ यहाँ चैतमा यहाँ जात्रा उ गर्न त्यस्तै चन्द्रविनायक चावेलबाट हाम्रो चन्द्रविनायकको रथहरू यहाँ ल्याउने गरिन्छ भने त्यस्तै चाहिँ मैले अघि पनि भने जस्तो यहाँ नागाचा प्याखमा भनेर शिव पार्वती नृत्य शाक्य परिवारले चारुमती बिहारबाट शाक्य परिवारले चाहिँ चारुमती बिहारबाट चाहिँ यहाँ पशुपति ल्याएर नचाउने गरिन्छ त्यस्तै चाहिँ तपाईँको अघि तपाईँले भन्नुभयो जस्तो यो भक्तपुरको जुन नवदुर्गा चाहिँ त्यहाँबाट ल्या पहिलो पटक यहाँ रथ जात्रा ल्याउनु भन्दा अगाडि यहाँ पशुपतिमा आएर पहिला भैरव यहाँ पशुपतिनाथमा र त्यहाँ कृतिमुख भैरव छ जो अगर रूप त्यहाँ आएर पूजा गरेर उहाँहरूले दीक्षा लिए एउटा लिइसकेपछि मात्र अनि त्यस्तै चाहिँ उहाँहरूले पोसाक पनि यहीँ आएर पशुपतिको यो सिफलमा एउटा डब्लु छ त्यो डब्लुमै आएर उहाँहरूले ड्रेस लाउँछन् त्यो मुकुटहरू ड्रेसहरू लाउने पशुपतिमा आएर उहाँहरूले सुरुवात गर्छ ड्रेस लाउने त्यो नवदुर्गाको सुरुवात गर्दा पनि होइन यसरी चाहिँ अनि त्यसपछि मात्र उहाँहरूले अरू ठाउँ ठाउँमा यो जुन विभिन्न ठाउँमा जान्छन् पशुपतिमा पनि 2 दिनसम्म यहाँ बसेर यो नवदुर्गाको नृत्यहरू हुन्छ यहाँ यसरी चाहिँ पशुपतिको एउटा जात्रा पर्व संस्कृति यो विभिन्न चलिएको छ भने त्यस्तै चाहिँ यहाँ पशुपतिमा चाहिँ यो नवजातीय हाम्रो परम्पराहरू छ जन्मदेखि मृत्युसम्मको यो संस्कारहरूमा पनि यहाँ नवजातीय जुन परम्परा छ यो परम्परा पनि एउटा सामाजिक एउटा विशिष्ट एउटा देखिन्छ हामी कुनै हाम्रो हुन त चारै वर्णहरू छन् चारै जात छन् जस्तो ब्राह्मण क्षेत्री शूद्र गरेर यो चारै हामीले पाउँछौँ यहाँ ब्राह्मणको रूपमा हामीले राजोपाध्यायलाई लिन्छौँ होइन हाम्रो यहाँ अनि त्यस्तै चाहिँ क्षेत्रीयको रूपमा हामीले कर्मचार्यदेखि यो भण्डारी राज भण्डारीदेखि लिएर यो के भन्छ राज भण्डारी वैद्य होइन वैद्य त्यस्तै जोशी त्यस्तै शाक्यलाई पनि राज भण्डारीकोमा यहाँ राखिएको छ यो जुन चाहिँ यो चाहिँ क्षेत्रीयमा राखिएको छ त्यस्तै वैश्यमा चाहिँ हामीले डङ्गोल होइन डङ्गोलसँग त्यस्तै चाहिँ डङ्गोल राखेको छ त्यस्तै अरू कापी राखेको छ खड्गी राखेको छ होइन त्यसरी चाहिँ हामीले राखेको छ त्यस्तै हामीले अब त्यसरी चारै वर्ण त्यस्तै हाम्रो अब के भन्छ सङ्गतदेखि लिएर अनि त्यसपछि देउलादेखि लिएर सबै यो जातीय परम खड्गीदेखि लिएर सबै चाहिँ हाम्रो एकजुट भएर हाम्रो यो चैतको जुन पिसा यो जुन हाम्रो चैतमा चाहिँ हाम्रो 5 अरे पर्वमा हाम्रो यहाँ पशुपतिमा देशोद्धार पूजा हुने गर्छ बज्रेश्वरीमा जो हामीले चाहिँ यो पिङ्गला माई भन्छौँ पिङ्गला स्थान पिङ्गला माईमा चाहिँ यो पूजा गर्ने गर्छ देशको उद्धारको लागि सबै मिलेर सबै हाम्रो नेवारहरू चाहे तल्लो जात हो कि माथि जात हो आफ्नो आफ्नो कार्यविधि छ तर तल्लो र जात माथि भनेर हाम्रो किन चाहिँ हामीले छुटाउँदैनौँ भने पूजा गर्नेमा हामी सँगै सबै हाम्रो यो पशुपतिको यो अमालकोट कचहरीमा डबलीमा जम्मा भएर सबैले आफ्नो पूजा र सारनामा ल्याएर सबैले बाजा गाजा सहित हामीले लवालस्कर भएर त्यहाँ बज्रेश्वरीमा गएर एकसाथ बसेर लाइनै बसेर पूजा गर्ने गरिन्छ त्यो चाहे ब्राह्मणको हाम्रो राजोपाध्याय होस् या हाम्रो भण्डारी र जोशी र शाक्य होस् या चाहिँ तपाईँको यो डङ्गोल र यो डङ्गोलदेखि लिएर विशेष नापितदेखि लिएर मानन्डर होस् कि या चाहिँ तपाईँको यो यो अनि सङ्गत होस् होइन सबै चारै वर्णको एकै ठाउँमा बसेर
बलि सहित तान्त्रिक विधि पूजाहरू गर्छ। त्यसकारणले हाम्रो त्यस्तो छुवाछुतको पनि कहीँ पनि जहाँसम्म लाग्छ त्यो बेला देखेको देखिँदैन। र अर्को कुरा पशुपतिमा यो नौ जातिको हाम्रो नौ मुली नेवारहरूको यो आफ्नै विशिष्ट एउटा संस्कृति र परम्परा छ भने त्यस्तै चाहिँ यहाँ चाहिँ हाम्रो नौ ढोका नौ डबली नौ परिवार र फेरि यही नौवटा जातीय समूहले चाहिँ यहाँको कसैले जस्तो हाम्रो पुरोहितको रूपमा हाम्रो ब्राह्मणको रूपमा राजोपाध्यायले लिन्छन् भने भण्डारीले पशुपतिको जिम्मेवारी लिन्छन्। त्यस्तै अब तपाईँको विशेष भनेर छ श्रेष्ठले तपाईँको त्यहाँको हरे हिसाब जोशीले हर त्यो साइटहरू हेर्नेदेखि लिएर कर्माचार्यले तान्त्रिक विधिको पूजा गर्ने शाक्यले यो र वज्राचार्य जुन तान्त्रिक विधि पूजा गर्ने देखि लिएर त्यस्तै तपाईँको वैद्यहरूले यो घाटको पूजा गर्ने मानन्डरहरूले र त्यस्तै गुठी व्यवस्था हेर्ने डङ्गोलले डङ्गोल सङ्गठले चाहिँ त्यहाँको जुन हाम्रो विभिन्न जात्रा पर्वहरू चलाउने बाजागाजा बजाउने होइन यस्तो गर्छन्। कपालीले पनि त्यहाँ तपाईँको मन्दिरको सरसफाइको साथसाथै विभिन्न यहाँको त्यहाँको पशुपतिका महास्नानदेखि लिएर विभिन्नमा सघाउने कामहरू गर्छन्। त्यसरी त्यस्तो अब नापितदेखि लिएर खड्गीदेखि लिएर देउलाहरूको सबैको आफ्नो आफ्नो हाम्रो कुनै पनि चाहे जन्मिँदादेखि मरणसम्मकोमा उहाँहरू सबै जुट्छौँ। जस्तो हामीले मृत्यु हुँदा पनि जुन तपाईँको खड्गीहरूको एउटा बाजा हामी बजाउ नबजाइकन हाम्रो त्यो दाह संस्कार क्रिया गरिँदैन होइन। त्यस्तै तपाईँको अब विभिन्न अरू बलिको प्रथामा होस् कि अब तलदेखि पूजा आजामादेखि लिएर यो जन्मदा संस्कारदेखि स्वर क्रिया हामी उहाँहरूले भन्छौँ हाम्रो त्यो भन्न अझ बढी छ जस्तो लाग्छ। त्यो क्रियाहरू सबैमा चाहिँ हाम्रो एकसाथ एकजुट भएर कार्यहरू भएको चाहिँ हामी पाउँछौँ। त्यस कारणले हाम्रो नेवारी सभ्यता र नेवारी संस्कृति एउटा उत्कृष्ट छ र पशुपतिको अब जात्रा पर्वमा पनि सबै एक भएर हाम्रो हर्षोल्लासाथ हामीले मनाउने गर्छौँ। र अर्को कुरा चाहिँ के छ भने पशुपतिको अब अहिले जो अहिले गुरु योजना यो पशुपति क्षेत्र विकास कोषको सम्बन्धमा म के भन्न चाहन्छु त्यो 2044 सालमा पशुपति क्षेत्र विकास कोषको स्थापना भए र त्यस्तै चाहिँ तपाईँको अहिले 2056 सालमा चाहिँ त्यहाँको नयाँ गुरु योजना नयाँ गुरु योजनाको लागू गरेको देखिन्छ र त्यसको चाहिँ नियमावली जस्तो नेपाल सरकारको चाहिँ नेपाल सरकार परिवर्तन अनुसार त्यस्तै यहाँको चाहिँ अहिलेसम्ममा 2044 सालदेखि अहिलेसम्म पशुपति क्षेत्र विकास कोष रहेदेखि यहाँको चाहिँ तपाईँको 33 वर्ष भइसक्यो होइन। यो 33 वर्ष यो समयमा चाहिँ पशुपति क्षेत्र विकास कोषले यहाँ अहिले भएको हामीले देख्छौँ पशुपतिको हाम्रो धर्म संस्कृति र नेवारी परम्पराहरू त बिस्तारै जात्रा पर्वहरू पनि हाम्रो मासिएको स्थिति छ। जस्तो 119 वटा करिब 119 र वनकाली र त्यहाँको गरेर करिब 300 वटा घरहरू भट्काइसकेपछि यहाँका धेरै जातीय समाजहरू विस्थापित भएपछि यहाँको जात्रा पर्व र यहाँको हाम्रो 9 वटा टोल 9 वटा ढोका 9 वटा डबली यो भएको पनि हाम्रो अलिकति मासिएको स्थिति छ यहाँ। र अर्को कुरा के छ भने यहाँका भएका मठ मन्दिर र जसको कारणले गर्दा आज पशुपतिमा भएका हाम्रा प्राचीन जो स्मारकहरू जो हाम्रो पुरातात्विकहरू जुन चाहिँ हटिएको स्थिति छ यसरी चाहिँ अब पशुपति क्षेत्र विकास कोषले विभिन्न चरणहरूमा चाहिँ यहाँको धर्म संस्कृति परम्परा नष्ट गर्ने भन्दा यहाँको विकास हुन त संरक्षण र संवर्धनको लागि भनेर आएको तर नष्ट गरेको स्थिति छ। यो चाहिँ हाम्रो दुःखको कुरा छ र अहिले गुरु योजनाले त झन् यसले चाहिँ धेरै घातक हाम्रो यहाँका स्थानीयवासी र यहाँका नेवार समुदायलाई चाहिँ ठुलो यो क्षति गर्ने टाइपको गुरु योजना प्रस्तुति भएको देखिन्छ होइन। अब म एउटा कुरा सोध्छु हजुरलाई होइन, जस्तो अब जलकजी जोडिनु भएन त्यही हुनाले जलकजी नजोडिनु भएको हुनाले सायद उहाँको केही टेक्निकल प्रब्लम भयो कि, तैपनि म उहाँलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँलाई मैले मेसेज गरेको छु, उहाँकै मलाई दिइरहेको छु। एउटा कुरा बताइदिनुहोस् न, जस्तो अहिले तपाईँले जात्राको कुरा गर्नुभयो कतिवटा एउटा दुइटा जात्राको नाम मलाई भनिदिनुहोस् जुन चाहिँ अब विस्थापित भइसकेको छ जुन अहिले चलाउने हाम्रो जात्राको उसमा चाहिँ हाम्रो चैतमा हुने गर्छ। यो हाम्रो चैतमा चाहिँ हाम्रो चैत कृष्ण द्वादशीमा चाहिँ हाम्रो जात्रा हुने गर्छ पाँच अरे जुन पर्वमा। यहाँ एउटा चाहिँ टुटु डुरु च्या च्या भनेर जात्रा हुन्छ, त्यो डुरु च्या च्या चाहिँ हाम्रो 8 दिन अगाडि डुरु च्या च्या जात्रा चाहिँ यहाँ पशुपतिनाथ भगवान् पशुपतिनाथको एउटा सानो प्रतिरूप चाहिँ एउटा सानो खटमा राखेर यहाँबाट काठमाडौँ उपत्यकाभरि घुमाउने गर्छ।
एउटा सबैलाई निमन्त्रणा सहित गर्ने त्यो जात्रा हो, त्यही त्यही चैतमा नै हाम्रो गेसोडार पूजा हुन्छ। त्यस्तै चाहिँ यो दुरु च्या च्या जात्रा चाहिँ हाम्रो कृष्ण चैत्र कृष्ण अष्टमीमा हुने गर्छ। त्यस्तै चैत कृष्ण चतुर्दशी पिसा चतुर्दशीको दिन चाहिँ पाँचहरे जम्बुद्वीपमा दो पशुपतिको एउटा जम्बुद्वीपमा चाहिँ यो हाम्रो लुकमाध्या पूजाको साथसाथै जम्बुद्वीप र कालरात्रि पूजा भएर बज्रेश्वरी र बत्सलेश्वरी माताको चाहिँ त्यहाँ ऊ हुन्छ भने देशोदार पूजा सँगसँगै बज्रेश्वरी र बत्सलेश्वरीको रठारोहण हुन्छ यहाँ। त्यस्तै चाहिँ त्यही बेला नक्साल भगवती पनि यहाँ ल्याउने गर्छ र त्यस्तै आकाश भैरवको पनि रठारोहण हुन्छ। त्यस्तै वैशाखमा आएर चाहिँ यहाँ जयबागेश्वरीको जुन यात्रा हुन्छ, जयबागेश्वरी मन्दिर त्यो बेला उत्पन्न भएको मानिन्छ। जयबागेश्वरीको त्यो चाहिँ अहिले जात्रा चाहिँ बन्द भइसकेको छ, वैशाख पूर्णिमामा यो पूजा हुने गर्छ। त्यस्तै चाहिँ यहाँको आकाश त्यस्तै चाहिँ यहाँ आकाश भैरवको जात्रा हुने गर्छ चैत्र कृष्ण अमावस्यामा। त्यस्तै वैशाख पूर्णिमामा तपाईँको वैशाख पूर्णिमामा के हुन्छ जस्तो हाम्रो बौद्ध धर्मावलम्बीहरूको लागि विशेष के महत्व रहन्छ त्यो वैशाख पूर्णिमाको दिन? तपाईँको आवाज सुनिरहेको छुइनँ मैले। वैशाख पूर्णिमा बुद्ध पूर्णिमा पनि भयो होइन? बुद्ध पूर्णिमामा बुद्धको जुन चाहिँ जस्तो जन्मदिनको रूपमा मानिन्छ होइन, यस जुन चाहिँ त्यो बेला बुद्धत्व प्राप्त गरेको दिन पनि मानिन्छ। तर जयबागेश्वरीको पनि त्यही दिन जन्म भएको मानिन्छ, जयबागेश्वरी माताको पनि त्यही बेला चाहिँ राखेको हुन्छ। त्यो चाहिँ बुद्धिस्ट र हिन्दू दुवैको देवीको रूपमा हामीले जयबागेश्वरीलाई लिन्छौँ र जयबागेश्वरीमा त्यो दिन यात्रा हुन्छ जयबागेश्वरी माताजीको होइन, जय बुद्ध पूर्णिमाको दिन। अनि त्यस्तै आषाढ कृष्ण अष्टमीमा चाहिँ भलभला अष्टमीको दिन त्रिशुलको यो एउटा विश्वमै नभएको एउटा त्रिशुल जात्रा पशुपतिमा हुने गर्छ होइन। यो त्रिशुल जात्रामा चाहिँ तपाईँको यहाँ पहिला चाहिँ नौवटा टोल जुन छ, नौवटा टोलमा नौ नै वटा जात्राहरू हुने गर्थ्यो होइन, तर अहिले चाहिँ तपाईँको यो तिनवटा जात्रा हुने गर्छ। त्यसमा चाहिँ तिनवटा जात्रा हुने गर्छ अहिले पनि होइन। त्यस्तै अब तपाईँको भाद्र कृष्ण प्रतिपदामा अब यहाँ त्यो तपाईँ आषाढमा गङ्गामाई जात्रा हुन्छ। त्यस्तै आज यहाँ चाहिँ गाई जात्रा यो जुन आषाढमा चाहिँ फेरि गाई जात्रा हुन्छ। त्यस्तै चाहिँ तपाईँको खड्ग जात्राहरू र रोपाई जात्रा हुन्छ यो होइन, अस यो भाद्रमा चाहिँ। त्यस्तै चाहिँ अब त्यस्तै अरू जात्राहरू जस्तो भाद्र अष्टमी भाद्र कृष्ण अष्टमीमा कृष्ण जात्रा भइहाल्यो होइन। त्यस्तै भाद्र शुक्ल चतुर्दशीमा इन्द्र जात्रा यहाँ पनि गर्ने गर्छ त्यहाँ हाम्रो जुन हजुर मैले तपाईँको कुरा रोके जस्तो पशुपतिमा कृष्णको जात्रा किन कस्तो हुन्छ त्यो पशुपति मन्दिरमा चाहिँ के छ भने यहाँ पशुपतिनाथको चाहिँ त्यो पूर्वतिर चाहिँ कृष्णको मन्दिर छ यहाँ होइन, अनि त्यहाँ चाहिँ तपाईँको रातभरि यो तपाईँको कृष्ण पर्वको यो परम्परादेखि नै चलिरहेको यहाँ रातभरि भजन कीर्तन गरेर यहाँ यो पशुपतिमा मुक्ति मण्डल छ, त्यसको अगाडि कृष्णको मन्दिर छ। त्यहाँ चाहिँ नेपालभरि प्रायः चाहिँ काठमाडौँका पहिला उस्तादहरू सबै त्यहाँ भजन कीर्तन रातभरि गरेर चाहिँ कृष्णको जात्रा चाहिँ गर्ने गरिन्छ। यो परम्परादेखि नै पहिलादेखि नै चलिरहेको छ, अहिले पनि चल्छ। र त्यहाँको साथसाथै यहाँ जस्तो चावेल गणेश स्थानमा त्यस्तै गुजेश्वरीमा र अर्को चाहिँ नयाँ चाहिँ यहाँ बनकालीतिरबाट पनि एउटा जात्रा हुन्छ। चार ठाउँबाट यहाँ कृष्णको जात्रा हुने गर्छ त्यो दिन। अनि जस्तो मेरो एउटा क्वेशन है जस्तो म यो बौद्धको कुरा जोड्छु हैन मिराजी हजुर अब टाइमको हिसाबले हामी एक घन्टाको लागि पाँच मिनट मात्र बाँकी छ, एक घन्टा गइसकेको छ, टाइमको हिसाबले पनि हेर्ने हो। हुन्छ हुन्छ यसरी अब जात्रा हुन्छ, अब हजुरहरूको कुरा होइन मलाई थोरै एउटा कुरा बताइदिनुहोस् न जस्तो यो हजुर बौद्ध धर्मावलम्बीहरूको जुन वैशाख पूर्णिमाको दिन बुद्धको मुकुट राख्ने जुन परम्परा छ पशुपतिमा, त्यो बेलामा हाम्रो नेपालको वज्राचार्य साक्य मानन्दर तुलाधरहरू जो बौद्ध धर्मसँग निकट हुनुहुन्छ र उहाँहरू विशुद्ध बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ र तान्त्रिक विधिबाट पनि उहाँहरूको पूजा हुन्छ, उहाँहरूको कस्तो भूमिका हुन्छ त्यहाँ? जस्तो कतिजना आउँछन् त्यहाँ, कति कति उपस्थिति हुन्छ त्यो दिनमा? यो वैशाख पूर्णिमामा होइन, यो चाहिँ हुने के हो भने हाम्रो बुद्धको मुकुट पहिराउने चाहिँ माघ शुक्ल चतुर्दशीको माघ शुक्ल चतुर्दशी माघमा हो। शुक्ल चतुर्दशीमा चाहिँ पशुपतिनाथलाई चाहिँ एउटा त्यो बुद्धको मुकुट चाहिँ पहिराउने गरिन्छ।
र त्यो दिन चाहिँ के छ भने बुद्धको मुकुट पहिरेर बुद्धको अवतार लिने भनेर पशुपतिनाथले बुद्धको अवतार लिएको भनेर चाहिँ हुन्छ र पशुपतिनाथलाई सिधा नहेरिकन त्यो दक्षिणतिरबाट एउटा त्यो पानी राखेर जल राखेर जलमा दर्शन गरिन्छ त्यस कारणले पशुपतिनाथको छाया दर्शन गर्छ त्यो दिन र बुद्धको स्वरूप चाहिँ हामीले सिधा दर्शन नगरिकन छाया दर्शन भनेर टिकिन्छ भनेर त्यो जात्रा गर्छ त्यो बुद्धको स्वरूप त्यो जस्तो हामीले यो अहिले चिवादेव जस्तै टाइपको त्यो मुकुट बनाउँछ र त्यो चिवादेव टाइपको मुकुट बनाएर यो जो हाम्रो पशुपति क्षेत्र सबै परिक्रमा बाजा गाजा सहित परिक्रमा गरेर पशुपतिनाथमा चाहिँ त्यो मुकुट पहिराइनिन्छ जो बुद्धको स्वरूप र त्यसपछि चाहिँ अनि छाया दर्शन भनेर छाया दर्शन गराउने गर्छ त्यसलाई टिकिन्छ जात्रा पनि भन्छ टिकिन्छ जात्रा हाम्रो नेवारीमा टिकिन्छ जात्रा पनि भन्छ त्यो चाहिँ तपाईँको माघ शुक्ल चतुर्थीमा हो होइन त्यो दिन चाहिँ तपाईँको बुद्धिस्टहरू पनि र हिन्दूहरू पनि र अरू अरू हाम्रो धर्मावलम्बीहरू पनि त्यो दिन चाहिँ पशुपतिनाथको स्वरूप हेर्नलाई दर्शन गर्नलाई पशुपतिमा आउने गर्छ र वैशाखको पूर्णिमामा चाहिँ तपाईँको यो जयबागेश्वरीको जात्रा हुन्छ जुन चाहिँ तपाईँको जयबागेश्वरीको जन्मदिन पनि मानिन्छ त्यो बेला र जयबागेश्वरीको यात्रा हुने हो त्यो पनि बुद्धिस्ट र हिन्दू दुवैले मानिन्छ जो त्यसलाई के भन्छ मैले बुद्धिस्टको नाम चाहिँ आएन हामीले महासरस्वतीको रूपमा लिन्छौँ होइन जो जयबागेश्वरी अहिले जयबागेश्वरी मन्दिर भत्काएको स्थिति छ भूकम्पले क्षति भएको स्थिति छ अहिले भत्काएर चाहिँ त्यहाँको जो लिच्छविकाल भन्दा अगाडिको त्यो मन्दिर मानिन्छ त्यहाँ भत्काएको बेला त्यहाँ विभिन्न कलात्मक जो आर्टहरू हामीले पाएका छौँ र अहिले अहिले यो बनाएको छैन त्यत्तिकै रहेको स्थिति छ जयबागेश्वरीको है यो पनि बुद्धिस्ट र हिन्दू दुवैको एउटा सही छ र एउटा अर्को चाहिँ बुद्धिस्ट र हिन्दूको एउटा चाहिँ के छ भने नागाचा प्याका शिव पार्वती अघि पनि भने त्यो चाहिँ महत्त्वपूर्ण छ जो शाक्य बुद्धिस्ट परिवारले शिव पार्वती आफ्ना बच्चाहरूलाई बनाएर नचाउने गरिन्छ कि होइन यसरी एउटा सहिष्णुता छ हाम्रो भन्नाले हाम्रो चाहिँ सामाजिक सद्भाव सहितको सबै नेपालमा भएको सबै चार वर्ण 36 जात होइन हाम्रो जस्तै त्यो मल्लले वर्गीकरण गरे अनुसार हजुर हजुर त्यसपछिको 18 वर्ण कति 36 जात के भएको छ बिचमा ती सबैको सम्मिश्रण छ होइन आस्थाको सम्मिश्रण छ हामी सबै समुदायको नेपालीहरूको त्यहाँ भूमिका छ भन्ने कुरा चाहिँ स्पष्ट भयो भनेपछि पशुपति मन्दिर भनेको त हामी नेपालीहरूको मूल धार्मिक केन्द्र नै को रूपमा हामीले लिनुपर्ने हुन्छ त्यो गर्दाखेरि होइन र केदारजी हजुर केदारजी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ पशुपति सेवक सङ्घको अध्यक्ष हुनुहुन्छ क्यारे बिचमा हाम्रो ग्याप भयो हजुर ग्याप भयो हाम्रो कुरा पनि भएन अहिले यो फेरि यो पशुपतिको फेरि विवाद चुलिएको हुनाले अब फेरि हाम्रो कुराकानी भयो र मैले तपाईँलाई हिजो सोध्न पनि बिर्सेँ त्यसको लागि म सरी पनि भन्छु अब म चाहिँ अब हाम्रो जगतजी अझै जोडिनु भएन त्यही हुनाले अब साक्य सुरेन दाईले नि टाइमको कुरा गर्नुभयो मैले साक्य सुरेन दाई मैले 2 घन्टाको टाइम भनेको थिएँ र 10-20 मिनट दिने कुरा थियो अब कुरा गर्दाखेरि यस्तो भइहाल्छ आधी घन्टा त मैले राखेको थिएँ जगेडा अब चाहिँ म के गर्छु भने हाम्रो योजना अनुसार हाम्रो जलजी त आउनु भएन होइन अब म पवित्र बज्राचार्य दाईलाई जस्तो हिजोको हाम्रो काठमाडौँको संस्कृति मास्ने नै क्रममा होइन जुन कुमारीको प्रकरण भयो त्यो लगायत अलिकति थोरै यो के छ हाम्रो यो 4 वर्ण 36 जात अटेको हाम्रो काठमाडौँको जुन सबै सबैको सम्मिश्रित संस्कृति भएको नेपाल मण्डल हो के छ यहाँको स्थिति पहिला र अहिले अनि अब यसलाई जोगाउन के गर्नुपर्छ भन्ने विषयमा मलाई थोरै बताइदिनु होला पवित्र बज्राचार्य दाई तपाईँ चाहिँ हाम्रो नेवादेव दबुको पूर्व महासचिव पनि हुनुहुन्छ तपाईँले जोजलप्पा लसगुस स्वागत पवित्र दाई नमस्ते दाई आवाज आइरहेको छैन नमस्कार जोजलप्पा नमस्कार अब सुनियो हजुर सुन्यो दाई बोल्नुहोस् न हजुर हजुर सबभन्दा पहिले त मिराजीलाई धेरै धेरै धन्यवाद छ टाढै बसेर पनि विदेशमा बसेर पनि काठमाडौँमा भइरहेको गतिविधिमा तपाईँले चासो राख्नुभयो हुन त यो यहीँ बस्ने मान्छेले अझ बढी चासो राख्नु पर्थ्यो यहाँका जनप्रतिनिधिहरूले बढी चासो राख्नु पर्थ्यो त्यो चाहिँ हुन पाइरहेको मैले पाएको छैन होइन देखिरहेको छैन केही जनप्रतिनिधिहरू अब सुनिन्छ
भर्खरै चाहिँ हाम्रो केदारजीबाट है फेरि कुरा हामीले सुन्यौँ पशुपति क्षेत्रको चाहिँ ऐतिहासिक कुराहरू होइन त्यहाँको सांस्कृतिक सामाजिक त्यहाँका जात्रा पर्वहरूको विषयमा धेरै कुराहरू सुनिसक्यौँ। यति महत्त्वपूर्ण ठाउँमा बसोबास गरेर बस्ने त्यो ठाउँलाई जीवन्त पार्ने होइन मन्दिर मात्रै भएर त्यो ठाउँ जीवन्त हुँदैन थियो तर त्यो पशुपति क्षेत्रलाई जीवन्त बनाएर बसेका हजारौँ वर्ष अगाडिदेखि बसोबास गरिएका त्यहाँका बासिन्दाहरूलाई अहिले गुरु योजना पशुपति विकासको लागि गुरु योजना बनाउने क्रममा जुन ढङ्गबाट त्यहाँका जनतालाई विस्थापित गर्ने योजना यहाँ ल्याइरहेको छ मलाई के शङ्का लागिरहेको छ भन्दाखेरि यो गुरु योजना चाहिँ नियत बस नै ल्याएको हो कि भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि अहिले केही समय अगाडिदेखि काठमाडौँ भ्यालीका नेवारहरू आन्दोलित छन्। आन्दोलित किन छन् भन्दाखेरि फास्ट ट्र्याक बनाउने नाममा खोनाका मानिसहरूको जग्गा अधिग्रहण गर्दैछ, त्यहाँका मान्छेलाई विस्थापित गर्दैछ। स्मार्ट सिटी बनाउने नाममा अझ धेरै यहाँका नेवारहरूलाई विस्थापित गर्ने कामहरू गर्दैछन्। त्यस्तै चाहिँ अब विद्युत प्रसारण लाइन लाने भनेर होइन रेल ल्याउने वा सम्पूर्ण चिजहरू किन नेवारहरूको मूल बस्तीहरूमै ल्याउनु पर्यो, त्यो मूल बस्तीको वरिपरि पनि त अझ धेरै खाली जग्गाहरू छन्। ती खाली जग्गाहरूमा गएर विकास निर्माणका काम गरेको भए त्यो एरिया पनि विकास हुन्थ्यो र जुन क्षेत्र पहिले विकसित भएर बसेको छ त्यसको पनि संरक्षण हुन्थ्यो। तर त्यो नगरिकन हरेक पटक जति पनि योजनाहरू ल्याइन्छ त्यो योजनाले काठमाडौँ उपत्यकाका नेवारहरूलाई विस्थापित गर्ने खालको मात्रै कामहरू आइरहेको हुँदाखेरि मलाई शङ्का लागिरहेको छ यो जति पनि योजनाहरू अहिले आइरहेको छ यो नियत बस उपत्यकाका नेवारहरूलाई विस्थापित गर्न प्रयास गरिरहेको भन्ने चाहिँ शङ्का उब्जिरहेको छ। खासमा भन्यो भन्दाखेरि के हो भन्दाखेरि यो पशुपति क्षेत्रमा हामी सबैलाई थाहा छ योभन्दा अगाडि पनि त्यहाँका 300 घर परिवारलाई चाहिँ विस्थापित गर्यो। त्यो विस्थापित गरिसकेपछि त्यो क्षेत्रमा के विकास भयो वा त्यहाँका जनतालाई के फाइदा भयो भन्दाखेरि केही त्यस्तो भएन। त्यहाँ चाहिँ नयाँ नयाँ संरचनाहरू बनाइदिए, पार्किङ क्षेत्र बनाए, त्यहाँ चाहिँ वृद्धाश्रमहरू बनाए होइन त्यो त त्योभन्दा बाहिर पनि बनाउन सक्थ्यो। त्यहाँको मानिसहरूलाई विस्थापित गरेर त्यहाँ बसोबास गरेको मान्छेलाई विस्थापित गरेर अरूलाई त्यहाँ स्थापित गर्ने कामहरू भएको चाहिँ देखियो। अहिले जति पनि कुरा सुन्नमा आएको छ यो नयाँ गुरु योजना भनेर कुराहरू ल्याइरहेको छ त्यहाँ पनि मैले के पाएँ भन्दाखेरि अब त्यहाँ हजारौँ घरहरू भत्काएर लाखौँ मान्छेलाई विस्थापित गरेर त्यहाँ बनाउन के खोजिएको छ भन्दाखेरि टावर बनाउने, विदेशबाट घुम्न आउने पर्यटकहरूको लागि सुविधा सम्पन्न होटेलहरू बनाउने होइन उनीहरूको लागि योगा गर्ने ठाउँ बनाउने, ध्यान केन्द्र बनाउने, त्यो एकदमै मलाई के लाग्छ भन्दाखेरि त्यो वाइहट काम हो। सबभन्दा ठुलो कुरा भनेको सरकारको काम भनेको वा कुनै धार्मिक सङ्घ संस्थाको कामहरू भनेको आफ्ना जनताहरूलाई सुख सुविधा दिने हो। भएका जनजनतालाई दुःख दिएर अर्काको सुविधाको लागि त्यहाँ केही बनाउनु खोज्दैछ भने त्यसमा चाहिँ गलत नियत चाहिँ लुकेको हुनुपर्दछ भनेर हामीले बुझ्नु पर्दछ। मैले यो किन पनि भने भन्दाखेरि हामीलाई थाहा छ आजभन्दा 11 वर्ष अगाडि पनि इन्द्रजात्राको समयमा एउटा ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलन किन भयो भन्दाखेरि गुठी संस्थान जसले उपत्यकाको प्रत्येक महत्त्वपूर्ण चाड जात्रा पर्वहरू हुन्छन् गुठीहरू हुन्छन् सबै गुठीहरूले चाहिँ गर्नुपर्ने जति पनि कामहरू छन् सांस्कृतिक गतिविधिहरू छन् होइन हामीले परम्परादेखि गरिआएका गतिविधिहरू छन् त्यो सञ्चालनको लागि भनेर हाम्रा पुर्खाले राखेर गएको जग्गा जमिनहरू सरकारले भित्र्याए। सरकारले त्यो आफ्नो कब्जामा लिँदाखेरि भन्यौँ के थियो भन्दाखेरि अब जनताले गर्नु पर्दैन, सरकारले नै त्यो जम्मै जात्रा पर्वको संरक्षण गर्छ, त्यसको लागि चाहिने जम्मै व्यवस्थापन अब गुठी संस्थानको माध्यमबाट हुन्छ भनेर चाहिँ जग्गाहरू चाहिँ कब्जा गर्ने काम गर्यो र पछि आएर के गर्यो भन्दाखेरि त्यो गुठी संस्थानमा बस्ने कर्मचारीहरूले आफ्नै फाइदाका लागि मात्रै काम गरे र गुठी जुन सञ्चालनको जिम्मा लिएको थियो त्यो गुठीहरूलाई दिनुपर्ने आयस्ता नदिइकन त्यो गुठीहरूलाई चाहिँ समाप्त पार्ने कामहरू गर्दै आएको हामीले देखेकै थाहा पाएकै कुराहरू पनि हो। यही कारणले गर्दाखेरि पनि इन्द्रजात्राको समयमा सरकारले दिनुपर्ने जति पनि
आयस्ताहरू हो त्यो दिन रोक गर्ने खालको निर्णय गरेकै कारणले गर्दाखेरि त्यो बेला काठमाडौँका जनताहरूले विरोध गरे, ठुलो आन्दोलन भए, त्यो पश्चात चाहिँ फेरि चाहिँ बल्ल बल्ल गुठी संस्थानले दिनुपर्ने खर्चहरू दिन थाले। यो जम्मै कुरा मैले किन भनेको भन्दाखेरि गुठी संस्थान त्यो बेला हामीले खारेज गर्नुपर्छ भनेर हामीले चाहिँ अध्ययन गरेर रिपोर्ट पनि सरकारलाई दियौँ। किन दियौँ त भन्दाखेरि गुठी संस्थानमा जति पनि कर्मचारीहरू छन् ती कर्मचारीहरू भनेको चाहिँ गुठी सम्बन्धी जानकार मानिसहरू चाहिँ होइन, गुठीप्रति कुनै आस्था भएका मानिसहरू वा गुठिया भएर बसेको कुनै गुठीको चाहिँ उनीहरू सञ्चालक पनि थिएन, के पनि थिएन, जसको चाहिँ जीवनभरि नै कुनै पनि किसिमले गुठीसँग चाहिँ आबद्ध भएर काम गर्नु नपर्ने, गुठीको विषयमा केही जानकारी नभएका मानिसहरू गुठी संस्थानको चाहिँ प्रमुखदेखि लिएर त्यहाँका चाहिँ व्यवस्थापक, त्यहाँका चाहिँ बोर्ड मेम्बरहरू भएर बसिदिँदाखेरि उनीहरूले हाम्रो गुठीलाई हिट हुने काम चाहिँ कहिले पनि गरेन। उनीहरूको भनौँ न प्राथमिकतामा गुठी नै परेन, गुठी संस्थानका कर्मचारी त्यहाँका प्रशासकहरूको चाहिँ प्राथमिकतामा गुठी नै परेन, बरु उनीहरूको प्राथमिकतामा के पर्यो त भन्दाखेरि गुठीसँग त धेरै जग्गा जमिनहरू रहेछ गुठियारहरूको, त्यो जग्गाहरूलाई कसरी आफ्नो बनाउने, त्यो जग्गाबाट कसरी फाइदा गर्ने, त्यहाँ बसेर काम गर्ने मानिसहरू त के भन्थ्यो भन्दाखेरि गुठी संस्थानको कर्मचारी भएर बसेर त्यहाँका प्रशासक भएर बसेर पनि दुई चार रोप्ने जग्गा पनि आफ्नो पार्न सकेन भने के जागिर खाएको भयो भनेर चाहिँ भन्दो रहेछ। भन्दाखेरि अब त्यो कर्मचारीहरूको काम के भयो त भन्दाखेरि गुठीको संरक्षण गर्ने, गुठीको व्यवस्थापन गर्ने भन्दा पनि आफ्नो फाइदाको लागि काम गर्ने खालको परिस्थितिहरू बनिदियो, त्यो कारणले गर्दाखेरि हामीले गुठी संस्थान खारेज गर्नु पर्यो भने अहिले आएर सेम कुरा यो पशुपति विकास कोषले गरेको देख्यो नि त। पशुपति विकास कोषमा जति पनि मानिसहरू आउँछन्, प्रशासक भएर आउँछन्, सदस्य सचिव भएर आउँछन्, उनीहरू पशुपतिका जनता नभइकन बाहिरका जनता भएको कारणले गर्दाखेरि पशुपतिभित्रका मानिसहरूप्रति उनीहरूको कुनै पनि सिम्प्याटी चाहिँ देखिएन, धर्मको नाममा उनीहरूले त्यहाँका मानिसहरूलाई दमन गर्न खोजेको चाहिँ देखियो। अहिलेको परिस्थितिमा भनौँ न कुनै पनि गुरु योजना कति मान्छेले मलाई के भन्यो भन्दाखेरि कतिपय मानिसले यो त धेरै वर्ष पहिलेदेखि ल्याइरहेको योजनाहरू भन्न थाले। यो जतिसुकै वर्ष अगाडि ल्याएको योजना भए तापनि जुन बेला लागू गर्ने हो त्यो बेला त्यहाँका जनतालाई त्यो योजनाले, त्यो गुरु योजनाले त्यहाँका मानिसहरूलाई के कस्तो खालको असर पार्दछ त्यो कुरा प्रमुख कुरा हो जस्तो मलाई लाग्दछ। 20 वर्ष 25 वर्ष वा 100 वर्ष अगाडि कुनै खालको परिस्थिति होला त्यहाँ, त्यो बेला बनाएको कुनै पनि गुरु योजना भनेको अहिलेको परिस्थितिमा त्यो काम नलाग्ने भइसकेको छ। जसरी स्मार्ट सिटीका कुराहरू अहिले हामीले विरोध गऱ्यौँ, किन विरोध गऱ्यौँ भन्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि बेग्लै खालको परिस्थिति थियो हाम्रो बिचमा, त्यो बेलाको लागि भनेर चाहिँ ल्याएको त्यो स्मार्ट सिटीको योजना अहिले 20-25 वर्षपछि आउँदाखेरि अहिले त्यो काम नलाग्ने योजना भइसकेको छ। त्यही कारण पनि जति अस्त व्यस्त हुनुपर्ने भइसक्यो अब फेरि त्यो स्मार्ट सिटी ल्याएर अझ यहाँ चाहिँ जनघनत्व बढाउने खालको काम गर्न खोजेकै कारणले गर्दाखेरि हामीले त्यो स्मार्ट सिटी अब हामीलाई चाहिँदैन भनेर विरोध गर्यौँ। त्यो जस्तै नै अब यो जुन गुरु योजना भनेर पशुपतिको लागि ल्याउँदैछ, मलाई लाग्दछ त्यो अब हाम्रो लागि चाहिँ काम लाग्ने योजना चाहिँ होइन। जुन योजनाले त्यहाँका जनता विस्थापित हुन्छ, त्यहाँका जनताले दुःख पाउँछ, त्यस्तो खालको योजना भनेको कुनै हालमा पनि हाम्रो लागि चाहिँ उपयुक्त योजना चाहिँ होइन। त्यही कारण अहिले मलाई के लाग्दछ भन्दाखेरि आइलो 169 पनि त्यही भन्छ, कुनै ठाउँमा चाहिँ कुनै खालको चाहिँ सरकारले कामहरू गर्न खोज्छ भने त्यसको प्रभाव त्यहाँका जनतालाई के पर्दछ त्यो कुरालाई चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्छ, त्यहाँका जनतासँग बुझ्नुपर्छ, त्यहाँको जनताले चाहन्छ भने मात्रै त्यो योजना त्यहाँ लागू गर्न पाइन्छ, होइन भने त्यस्तो योजना त्यहाँ लागू गर्न पाइँदैन। भन्दाखेरि अहिले जति पनि कुरा सुन्नमा आयो न त्यहाँका जनप्रतिनिधिहरूलाई थाहा छ, न त्यहाँका बासिन्दाहरूलाई थाहा छ, होइन कसैले थाहा नहुने गरेर गोप्य रूपमा त्यहाँका 2100 घरहरू भत्काउने भन्ने खालको कुराहरू ल्याउँदाखेरि, यस्तो हास्यास्पद कुराहरू ल्याउँदाखेरि अब हामीलाई अब हामीले चाहिँ हेर्नुपर्छ कि अबका यहाँका जनताका प्रतिनिधि भएर बसेका जनप्रतिनिधिहरूले अब के भूमिका खेल्छ त, यो अहिले एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लागेको छ। किन भन्दाखेरि हामीले कसैलाई जनप्रतिनिधिको रूपमा चुनेर पठाउनुको अर्थ भनेको हाम्रो सुरक्षाको लागि हो, होइन हाम्रो समुन्नतिको लागि हो, न कि चाहिँ हामी चाहिँ चुनेर पठाएको हाम्रा जनप्रतिनिधिहरू हाम्रा नेताहरू हाम्रै लागि चाहिँ दमन गर्ने खालका मानिसहरू हुने। अहिले यो कुरा चाहिँ के भन्दा भने मैले बोल्दाखेरि महानगरपालिकाको मेयर पनि त्यहाँको सदस्य हुन्छ भन्ने खालको कुरा पनि मैले सुने बोर्डको,
त्यो हो भने महानगरपालिकाको मेयरलाई यो कुरा थाहा छ कि छैन होइन, त्यस्तै चाहिँ जिल्ला विकास समितिको सभापति पनि त्यहाँको सदस्य हुन्छ भन्ने कुरा पनि सुने, भन्दाखेरि उनीहरूले यो कुरा थाहा छ कि छैन, आफ्नो निर्वाचित क्षेत्रभित्रका जनतालाई मर्क पर्ने खालका कुराहरू त्यहाँ योजना ल्याइँदैछ, त्यसमा हाम्रा जनप्रतिनिधिहरूको भनाइ के छ, उनीहरूले यो कुरालाई चाहिँ बुझेर सहमति गरेको छ वा छैन, के हो? यदि उनीहरूलाई पनि थाहा नरिकन यो गरेको हो भने अब हाम्रा जनप्रतिनिधिहरू खेल्ने भूमिका के हो त? जनता मात्रै उर्लिनुपर्ने हो कि आफ्नोलाई आफैले काम गर्नुपर्छ, जनताले आफ्नो समस्या समाधान गर्न आफ्नै अग्रसर हुनुपर्दछ भने जनप्रतिनिधिहरूको काम के हो? अब मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि अहिलेका जनप्रतिनिधिहरूले जनप्रतिनिधिको रूपमा कामै गर्न सकिरहेको छैन कि जस्तो पनि मलाई चाहिँ लागिरहेको छ। हरेक कुराहरू जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि यो पहिले भएको निर्णय वा यो चाहिँ सरकारले यस्तो निर्णय गरिसकेका रहेछ भन्ने खालले पन्चिन खोजेको मैले चाहिँ पाइरहेको छु। यो कुनै पनि हालतमा सही कुरा चाहिँ होइन। जब उनीहरू जनप्रतिनिधि भएर आइसकेको छ, महानगरपालिका आफै यो बेला चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ स्थानीय निकायको रूपमा रहेको छ, त्यो क्षेत्रको लागि चाहिने ऐन नियम आफैले बनाउन सक्ने स्थिति छ, हरेक किसिमले सक्षम भएको चाहिँ महानगरपालिका हुँदा हुँदै पनि यहाँका जनताहरू चाहिँ विस्थापित हुने खालको काम चाहिँ कुनै हालतमा हुन दिनु हुँदैन। मलाई लागेको कुरा यही हो। खासमा चाहिँ के हो त भन्दाखेरि त्यहाँको परिस्थिति, त्यहाँको जात्रा पर्व, यो जम्मै जुन हिसाबले चाहिँ अब बिस्तारै बिस्तारै लोप भएर गयो भन्ने खालको कुराहरू पनि, योभन्दा अगाडि त्यहाँ चाहिँ 300 जति घरहरू भत्काउँदाखेरि त्यहाँको मान्छेहरू विस्थापित हुँदाखेरि त्यस्तै नै कतिपय त्यहाँका महत्त्वपूर्ण जात्रा पर्वहरू मासियो भन्ने कुरा पनि हामीले सुनिसक्यौँ। अब त्यति मात्रै हो नि, पुरा त्यति एरिया, यति ठुलो एरिया झन् 2100 बढी घरहरू चाहिँ भत्काउने, त्यो जम्मै खाली गर्ने र त्यो ठाउँमा चाहिँ नयाँ किसिमको चाहिँ संरचनाहरू बनाउने खालको कुराहरू आएपछि त अब बाँकी रहेको जात्रा पर्वहरू पनि मलाई लाग्दछ त्यहाँ चाहिँ अब सञ्चालन हुन सक्दैन, त्यो रहँदै रहँदैन। त्यही कारण चाहिँ के हो भन्दाखेरि यस्तो खालको कुराहरू ल्याएको जब हामीले थाहा भयो त्यो तत्कालै त्यसको विरोध गर्नुपर्ने मात्रै होइन, यस्तो त खारेजै गर्नुपर्छ। अब कुनै पनि हालतमा त्यो गुरु योजनालाई हामीले एक्सेप्ट गर्नै सक्दैनौँ, त्यहाँका सबै जनताले त्यसको विरोध गर्नुपर्छ। यस्तै खालका कुराहरू ल्याउँछ भने त जसरी हामीले गुठी संस्थान खारेज गर्नुपर्दछ भनेर हामीले चाहिँ अगाडि बढ्यौँ, आन्दोलन गऱ्यौँ, भोलि पशुपति विकास कोष पनि हाम्रो लागि आवश्यकता छैन, त्यो पनि खारेज गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने स्थिति पनि आउन सक्छ। जसले त्यहाँका जनताहरूलाई चाहिँ दमन गर्छ, त्यहाँका जनताहरूलाई चाहिँ बिगार्ने काम गर्दछ, त्यस्तो संस्थाहरूलाई आवश्यकता छैन जस्तो मलाई लाग्छ। अब अरू कुरा चाहिँ मलाई के लाग्दछ भन्दाखेरि भर्खरै मात्रै यो कुरा चाहिँ जानकारी पायौँ हामीले होइन, अब यो जानकारी भर्खर पायौँ तत्कालै पनि त्यहाँका बासिन्दाहरूले, त्यहाँका विभिन्न संस्थाहरूले आफ्नो हैसियतले आफ्नो किसिमले त्यहाँ विरोध गरिसकेका छ। अब यो कुरालाई चाहिँ जनप्रतिनिधिहरूले पनि अब हामी पनि विरोध गर्छौँ त भन्नुभयो, संस्कृति पर्यटन मन्त्री आफैले पनि त्यहाँका जनतासँग बुझेर मात्रै होइन छलफल गरेर मात्रै यसलाई चाहिँ जजर्पा जलजी त्यहाँका जनताहरूसँग सल्लाह गरेर मात्रै यो फेरि प्रस्तुत गर्नु भनेर चाहिँ भनेको रहेछ होइन। भन्दाखेरि यो गुरु योजना तत्कालै लागू हुनेवाला पनि छैन रहेछ नि त होइन, त्यही कारण चाहिँ के हो भन्दाखेरि जुन खालको गुरु योजना त्यहाँ बनाएको थियो त्यसमा चाहिँ त्यहाँका जनताले अध्ययन गर्न पाउनु पर्यो, त्यहाँका जनताले बनाउनु पर्यो त्यहाँको लागि आवश्यक गुरु योजना, पशुपति विकास कोषले त त्यो समन्वय गर्ने काम मात्रै गरिदिनु पर्दछ जस्तो मलाई लाग्दछ, न कि त्यहाँका जनतालाई लाड्ने काम चाहिँ पशुपति विकास कोषले गर्ने। र यो कुरामा मैले धेरै अरू पोलिटिकल पार्टीका लिडर्सहरूसँग पनि कुरा गरेँ र त्यो कुरा गर्दाखेरि सबैले नै यो कुरा चाहिँ गलत भयो, यस्तो हुनु दिनु हुन्न भन्ने खालकै जवाब चाहिँ मैले धेरैबाट पाएको छु। त्यही कारण पनि मैले के विश्वास लिएको छु भन्दाखेरि यो गुरु योजना कुनै पनि हालतमा लागू हुन सक्दैन, यसमा हामी सबैले चाहिँ दबाब दिनुपर्दछ। र त्यस्तै पऱ्यो भने जसरी गुठी विधेयकको आन्दोलनमा सम्पूर्ण नेवारहरू चाहिँ उर्लियो माइतीघर मण्डलामा, त्यसरी नै यसको विरुद्धमा पनि सम्पूर्ण उपत्यका नेवारहरू चाहिँ आन्दोलित भएर आउनेछन्, विरोध गर्नेछन्। र त्यस्तै पऱ्यो भने पशुपति विकास कोष खारेजको लागि पनि हामी चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दछ। अन्य कुराहरू साथीहरूले पनि भन्नु होला, त्यो बेला केही कुराहरू थप्नुपर्ने आवश्यकता भयो भने म फेरि कुराहरू राखौँ होला। अहिले तत्कालको लागि म यति नै भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू पवित्र दाई, थ्याङ्क यू। हाम्रो जनजी चाहिँ
जोदरपा स्वागत धेरै खुसी लाग्यो तपाईँ जोडिनु भयो अनि खासमा यहाँ प्यानलमा चाहिँ तपाईँको पहिलो थियो नाम तपाईँको सट्टा चाहिँ हाम्रो केदार भण्डारीजीलाई मैले दिएँ तपाईँ आइ नसक्नु भएको हुनाले तपाईँलाई फेरि पनि स्वागत गर्छु हामीले विगतमा पनि यो गोलोमा जुन बस्ती विस्थापनको विषयमा लिएर यो गर्नु हुँदैन भन्ने विषयमा तपाईँ हामी मिलेर एउटा आर्टिकल लेखेर हामी छापेका पनि थियौँ होइन त्यसमा तपाईँको र केदारजीको विशेष विशेष मेरो लागि सहयोग थियो लगायत चाहिँ गोलावासीहरू सबैलाई फेरि पनि म धन्यवाद दिन्छु र फेरि यो विषयमा फेरि अब हामीले डिस्कस गर्नुपर्ने अवस्था आयो त्यो नआओस् भन्ने हिसाबले हामीले त्यो बेला त्यो अभियान चलाएका थियौँ अब केदारमानजीले जति कुराहरू भनिसक्नुभयो अब जलजी पनि स्वयं सुरुदेखि नै यो अभियानमा लाग्नु भएको छ होइन जलजी अहिले के भइरहेछ अनि जस्तो अब तपाईँलाई एक किसिमले भन्ने हो भने एमाले निकट युवा भनेर पनि हामीले थोरै थोरै बुझ्छौँ है धेरै त हामीलाई थाहा छैन होइन अनि के के भइरहेछ अहिले अनि गोलोमा हामीले चाहिँ अब गर्नुपर्ने कुराहरू के होलान् होइन हिजो पनि हाम्रो नेवादे दबुको बैठकमा मैले तपाईँको कुराहरू मैले के पनि सुन्न पाइनँ होइन अनि आज चाहिँ अलिकता चाहिँ तपाईँले चाहिँ 10 मिनट टाइम लिएर यो कुराहरू चाहिँ एकचोटि बताइदिनु होला किनकि हाम्रो शङ्कर लिम्बू सर हुनुहुन्छ लाहोर निम्बको सचिवज्यू अब पवित्र दाई भइहाल्नुभयो केदारमान सर अनि हाम्रो डब्लुएनएबाट हाम्रो साके सुरेन दाई हुनुहुन्छ जितेन्द्र बज्राचार्य सर हुनुहुन्छ कानुनविद होइन यही आदिवासी जनजातिकै सेक्टरमा काम गरिरहनु भएको छ निरन्तर विशेष गरी चाहिँ नेवाको कल्चर संस्कृति त्यस्तै गरेर नेवाको भूमि जोगाउनको लागि उहाँले निरन्तर रूपमा लागिरहनु भएको छ जलजी प्लिज हजुर अब यसमा मैले सबै व्यक्तित्वहरूलाईसँग चाहिँ हेर्दा उहाँहरू सब विज्ञ हुनुहुन्छ 101 विज्ञ हुनुहुन्छ अब उहाँहरूको अगाडि मैले भन्नु त अब एक हिसाबबाट चाहिँ नि सूर्यलाई चाहिँ नि तुकी देखाउने जस्तो मात्र हो अब जस्तो भनौँ न अब पविताय हुनुहुन्छ शङ्कर लिम्बूजी हुनुहुन्छ जितेन्द्रजी बज्राचार्य हुनुहुन्छ उहाँहरू सब विज्ञ नै हुनुहुन्छ यो सन्दर्भमा पशुपतिको बारेमा अझ विशेष गरेर त म यो सन्दर्भमा भन्नुपर्दा जितेन्द्र बज्राचार्यजी उहाँ चाहिँ एकदमै हरेक कुरा बुझ्नुहुन्छ पशुपतिको सन्दर्भमा र अहिले यो गुरु योजना सम्बन्धी जुन लागू गर्नुभएको छ लागू गरेका छ पशुपति विकास कोषले सर्वप्रथम पशुपति विकास कोषले यो गुरु योजना आफ्नो सञ्चालक परिषदबाट पास गरेर मन्त्रीज्यू कहाँ पेस गर्यो र उहाँहरूको भनाइ चाहिँ के थियो भने यो म यो चाहिँ नि मन्त्री परिषदबाट पास गरौँ भनेर उहाँहरूले पेस गर्नुभएको थियो र मन्त्रीज्यूले यसलाई यहाँको स्थानीय जनतासँग एकताल पनि छलफल नगरेको हुनाले यो चाहिँ एकताल छलफल गरौँ भनेर उहाँले विशेष तल पठाइदिनु भयो अब र त्यसपछि नै हामीले थाहा पायौँ यसको गुरु योजना कस्तो रहेछ मन्त्रीज्यूले पठाइसकेपछि नै हामीले यसको गुरु योजनाको बारेमा यहाँका स्थानीय व्यक्तिहरूले थाहा पायो यो थाहा पाइसकेपछि हामीले बल्ल यसको कपीहरू पायौँ र हामीले पढ्न थाल्यौँ पढ्न थाल्दा चाहिँ अनि यसको गुह्य कुराहरू के रहेछ भन्ने थाहा भयो त्योभन्दा पहिला चाहिँ पशु विकास कोषले यसको चाहिँ पब्लिसिटी गरेका छैन यसको हामीले कसैलाई चाहिँ सरसल्लाह गरेका थिएन अलिअलि हाम्रो केदारमानजीलाई थाहा होला उहाँ चाहिँ त्यति एउटा पशुपति विकास कोषले एउटा चाहिँ कार्यशाला घोषित राख्दा उहाँले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो केदारमान राज भण्डारीजीले अब हामी त म त थिएनौँ तर केदारजीले चाहिँ त्यसमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो अब उहाँले कार्यपत्र कसरी दिनुभयो कस्तो किसिमको दियो र पशुपति विकास कोषले त्यसलाई एक्सेप्ट गर्यो गरेन त्यो आफ्नो ठाउँमा भयो त्यसमा विशेष त्यो कार्यक्रम गोष्ठीमा म थिइनँ र मलाई थाहा पनि भएन त्यस विषयमा र अहिले आएर यो गुरु योजनाबारे सबै कुरा थाहा पाउँदा हाम्रो नेवारको बस्ती नै नहुने अवस्थामा आइसक्यो र अब यो बस्ती नभएपछि हाम्रो संस्कृति के रहन्छ हामी आदिवासीहरू के रहन्छौँ यो गोपाल वंशीदेखि बसेको यो बस्तीको अवस्था अब नरहने भयो अब के होला त अब भन्ने चाहिँ नि अब सबैलाई चिन्ताको विषय छ हामी यसको लागि सङ्घर्ष गर्नुपर्छ र गर्नुहुन्छ यसको लागि म चाहिँ विशेष गरेर हाम्रो जितेन्द्र बज्राचार्यजी शङ्कर लिम्बूजीहरूको एकदम सहयोग चाहिन्छ
हाम्रो पवित्र दाई हुनुभयो, तपाईँको एकदम सहयोग चाहिन्छ। म चाहिँ आज यति मात्र भन्छु निराजी। हजुर, थ्याङ्क यू जलजी। तपाईँले थोरै समय लिनुभयो र आफ्नो एकदमै मार्मिक कुराहरू गर्नुभयो होइन। वास्तवमा नै भन्ने हो भने अब आदिवासी जनजातिका कुराहरू अब अधिकार त भन्दिनँ म, एउटा न्यूनतम मानिस भएर बाँच्नको लागि चाहिने जुन न्यूनतम आधारभूत मानव अधिकार हो, मानिसलाई चाहिने कुरा हो, तीबाट विमुख गर्दाखेरि पनि अब ती विरुद्ध आवाज उठाउँदाखेरि हामीले जातीय कुरा गर्यो भन्ने खालको आरोप हामीले खेप्नुपर्छ। र मेरो टाइम टाइममा यस्तो कुरामा लफडा पनि पर्छ मेरो अग्रजहरूसँग पनि, होइन, जातसँग होइन समुदायको कुरा हो, समुदायमा सबै वर्ग पर्छ, झन् विशेष गरेर नेवार समुदायमा त खसारेदेखि लिएर हरेक समुदायको सम्मिश्रण हो, हामी कुनै नष्ट होइन भन्ने खालको कुरामा चाहिँ मेरो त्यो कुराहरू डिबेटहरू भइरहेको हुन्छ। एनिवे ठिक छ, जसले जोगाए पनि आखिर राष्ट्रको संस्कृति र संस्कारहरू जोगाउने हो। हिजो भर्खरै मैले त्यो उसमा के अरे पर्यटन बोर्डको एउटा वेबसाइटमा गएँ होइन, अनि कति मजाले हाम्रो पशुपतिनाथको मन्दिर, त्यहाँका जात्राहरू, हाम्रा तिनै सहरका भव्य दरबारहरूलाई उहाँहरूले पोर्ट्रेलमा राख्नु भएको छ होइन। तर त्योसँग जोडिएको जुन एउटा समुदाय छ र ती भौतिक संरचनाहरूसँग जोडिएको हाम्रो संस्कार संस्कृति र समुदायहरू छ, ती बारे चाहिँ खासै जानकार हुन नसकेको हो, अथवा चाहिँ तिनीहरूलाई खालि हामीले चाहिँ एउटा चाहिँ आफ्नो व्यवसायलाई चाहिँ हुर्काउन बढाउनको लागि मात्रै प्रयोग गरिरहेको हो कि जस्तो पनि लाग्छ मलाई। किनभने अमेरिकामा पनि कतिवटा चाहिँ सङ्गठनहरू छन्, तिनीहरूको यसो वेबसाइटमा गयो भने नेवारकै कल्चरहरूलाई लाखे डान्सहरूदेखि लिएर होइन कुमारीहरू राखेको देखिन्छ पोर्टलमा होइन। तर त्यो समुदायसँग रिलेटेडको चाहिँ मर्म होइन, अब अहिले तपाईँले जलजीले एकदमै मन छुने कुरा गर्नुभयो होइन, हाम्रो आवासै छैन, हाम्रो भूमि नै छैन, हाम्रो चाहिँ जुन एउटा चाहिँ राज्य व्यवस्थाले उहिलेदेखि संरक्षित गरिदिएको जुन बस्ती छ त्यो नै छैन भने हाम्रो त्योसँग जोडिएको जात्रा पर्व कसरी जोगिएला त भन्ने कुराहरू छन् होइन। अनि अब म चाहिँ लामो पनि भयो, जितेन्द्र दाई हेलो, जितेन्द्र बज्राचार्य दाई हेलो, जितेन्द्र दाई प्लिज अनम्युट गर्नु होला, तपाईँ आफैले अनम्युट गर्नु होला, सुनिरहनु भएको। नमस्ते जितेन्द्र दाई, लामो समयदेखि बिचमा अलिकति ग्याप भएको अवस्था दाई, अब एउटा लयरको हिसाबले चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ होइन, तपाईँको अलिकति प्र्याक्टिस यो विषयमा मलाई के लाग्छ भनेदेखि यो पशुपति विकास कोषले जुन किसिमको गुरु योजना लागू गरे त्यति बेला चाहिँ तत्कालीन अवस्थामा म चाहिँ त्यहाँ रहेको कैलाश बद्रीनाथ प्रवृत्ति सदावर निजी गुठी भन्ने एउटा गुठी छ, नरसिंह राणा परिवारको गुठी, उनीहरूको चाहिँ मुद्दाहरू मैले हेरिराखेको अवस्था थियो त्यति बेला। अस्ति नेवा देदबुले गरेको कार्यक्रममा त मैले सबै कुरो राखिसकेँ, अहिले जलजीले त सुनिसक्नु भएको छ, अरू साथीहरूले सायद अपडेट छैन होला, त्यही भएर मैले अलिकति अपडेट गर्न खोजेँ। त्यति बेला यो गुरु योजनालाई च्यालेन्ज गरेर सर्वोच्च अदालतमा मुद्दा हाल्नको लागि चाहिँ तयारी गरेका थियो, त्यति बेला सायद सुशील नाहटा थियो त्यति बेला सदस्य सचिव, अनि सुशील नाहटा चाहिँ अलिकति मैले देखेको अनुसार अलिक उड्डन्ट टाइपको मान्छे जस्तो लाग्छ मलाई त्यति बेला। मिडियामा पनि त्यही किसिमको प्रस्तुति आएछ, बालुवा खानेको चाहिँ ठेक्कामा पनि ऊ मुछिएको धेरै न्युजहरू मैले त्यति बेला सुनिरहेको थिएँ। त्यसपछि आएर चाहिँ यो मुद्दा तयारी गरेर जाने क्रममा चाहिँ पछि आएर चाहिँ सुशील नाहटा अलिकति ब्याक भएको पाएँ, यो मुद्दाको कुरो आइसकेपछि त्यो नरसिंह राणा परिवार र उसको बिचमा निकै ठुलो टसल पनि भएको थियो त्यहाँ, अनि त्यति बेला रोकियो र अर्कोचोटि फेरि चाहिँ उसले प्रब्लम दिन थाल्यो भनेर फेरि पनि मुद्दा तयारी गरेँ। दुईपटक त मैले यो मुद्दा आफैले तयारी गरेका थिएँ पछिल्लोचोटि, अनि गोविन्द टन्डन सायद त्योभन्दा पछाडि मलाई अहिले सम्झना भए अनुसार टन्डन आइसकेपछि चाहिँ उनले चाहिँ त्यो जुन अहिले गुठी बसिराखेको चाहिँ एउटा सतल छ त्यसबाट चाहिँ ननिकाल्ने, त्यहाँ राखेर कार्यालय सञ्चालन यथावत रूपमा गर्न दिने भनेर चाहिँ कुरो राखिसकेपछि चाहिँ त्यो मुद्दा चाहिँ नहालिकन त्यतिकै हामी स्टप भएको थियौँ। यो विषयमा अलि योभन्दा अगाडि नै मैले अध्ययन गरिसकेका थिएँ। जहाँसम्म लाग्छ मलाई अहिले सरसर्ती हेर्दाखेरि
त्यति बेला चाहिँ अब 300 घर परिवार चाहिँ विस्थापन गरिसके त्यहाँ त्यति बेला त सायद हामीले बुझेनौँ अथवा हामी एक ढिका हुन सकेनौँ त्यति बेला त विस्थापन गरिसके तर अहिले पछिल्लो चरणमा जुन किसिमले चाहिँ अहिले फेरि चाहिँ अर्को चाहिँ एउटा विस्थापनको योजना लिएर राखेका छ त्यसका विरुद्ध त हामी नलागी हुँदैन यहाँ धेरै कुराहरू आइसक्यो जस्तो कि यहाँ जात्रा चाड पर्व संस्कृति सम्पदा संस्कार त्यो सबै नष्ट हुने अवस्था छ अहिले एक किसिमको त्यो समुदायलाई नै त्यहाँबाट विस्थापन गरेर चाहिँ अहिले निकाल्न खोजिराखेका छ यो साँच्चीकै भन्दाखेरि यो एक किसिमको जेनोसाइड हो भन्दै पनि हामीलाई लागिराखेका छ काठमाडौँमा जे जति पनि अहिले नयाँ योजना अथवा विकास लिएर आउँछ त्यसबाट चाहिँ करिब करिब हामी नेवारहरूलाई नै टार्गेट बनाएर हामीलाई नै विस्थापन गर्न खोजेकै हामीले आजसम्म अनुभूति गरिरहेछौँ त्यो हुँदाखेरि मलाई के लाग्छ त भन्दाखेरि अब अघि पनि अब साथीहरूले चाहिँ आइएलओ 169 युएन ट्रिपका कुरो निकालिसकेको अवस्था छ अझ शङ्करजी यहाँ भइसकेपछि त मेरा पनि मलाई यो आइएलओ 169 र युएन ट्रिपलाई कसरी चाहिँ त्यो अगाडि बढाउने भनेर चाहिँ मलाई सिकाउने नै शङ्करजी भइसकेपछि अब मैले यसमा चाहिँ नबोलेको यो उहाँलाई नै छोडिदिँदा राम्रो होला तर मलाई के लाग्छ भनेदेखि मैले अहिले हेरिराखेको जब यो काठमाडौँमा चाहिँ सडक विस्तारको समस्या निकाले त्यति बेला चाहिँ करिब करिब नेवारहरूले चाहिँ ठमाइसकेको अवस्था थियो कि अब यो चाहिँ गुरु योजना अथवा सडक विस्तार अथवा कुनै पनि विकासको नाममा आउने कुराहरूबाट चाहिँ विस्थापनै गर्ने हो त्यही भएर हामी जबसम्म एक ढिका हुन सक्दैनौँ एक ढिका बस भएर चाहिँ यसलाई फाइट गर्न सक्दैनौँ भनेदेखि अब चाहिँ हामी यहाँबाट पलायन हुन्छ हामी यो अन्तिम पुस्ता हो नेवारको भन्ने चाहिँ हामीले ठमाइसकेका भएर हाम्रा सुमन सामीजीको नेतृत्व अर्को विद्या बहिनी हुनुहुन्छ उहाँहरू सबैको सहकार्यमा चाहिँ यसलाई हामी फाइट गर्दै आइराख्यौँ त्यही क्रममा अब ठ्याक्क गुठी विधेयक पनि आउनु आउटर रिङ रोड आउनु स्मार्ट सिटी आउनु त्यसपछि आएर चाहिँ यो फास्ट ट्र्याक लिएर आउनु अब त्यो सँगसँगै चाहिँ फेरि अहिले नयाँ यो पशुपति क्षेत्रको पनि आइसके योभन्दा अगाडि त एकपटक चाहिँ बुम भएको थियो पशुपति क्षेत्र फेरि यो सेलाको चाहिँ देखि अहिले फेरि बिस्तारै त्यो समस्या आएपछि फेरि त्यो अगाडि आइराखेको हामीले देखिरहेछौँ त्यो हुँदा मलाई चाहिँ अब सर्टकटमा मैले तपाईँलाई भन्दाखेरि मलाई के लाग्छ भनेदेखि फास्ट ट्र्याक पनि बलेको छ सडक पनि त्यसैमा चाहिँ बल्दै अगाडि गइराखेकै अवस्था छ र अहिले चाहिँ पशुपति क्षेत्र यो हुँदाखेरि मलाई के लाग्छ भने योभन्दा अगाडि शङ्करजी हामी अघि थियौँ एउटा मिटिङमा जुम मिटिङमा चाहिँ आदिवासी जनजातिहरूले आफ्नो हक अधिकार कसरी सुरक्षित गर्ने यो काठमाडौँ भनेको चाहिँ केन्द्र हो यो केन्द्रमा चाहिँ तरङ्ग कसरी निकाल्ने यसलाई चाहिँ के गर्न सकिन्छ भनेर अघि पनि व्यापक रूपमा छलफल हुँदाखेरि मैले अघि पनि यही कुरो राखेँ काठमाडौँमा अहिले नेवारहरूलाई पेल्नको लागि विशेषतः एकदमै सशक्त रूपमा अगाडि आइराखेको अहिले तत्कालको अवस्थामा तिनवटा कुरो फास्ट ट्र्याक सडक र अहिले पशुपतिको गोल क्षेत्र यो हुँदाखेरि यो तिनवटा शक्तिलाई चाहिँ एक किसिमले चाहिँ हामीले एक ठाउँमा ल्याउन सक्यौँ भनेदेखि चाहिँ जसरी योभन्दा अगाडि गुठी विधेयकमा चाहिँ मान्छेहरू आएका थिए समर्थनमा त्यसै गरी आउन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ जस्तो कि अस्ति फास्ट ट्र्याकको बेला पनि यदि त्यो फास्ट ट्र्याकमा जुन किसिमको त्यहाँ मुभमेन्टलाई अगाडि सारे त्यसलाई चाहिँ त्यसको दुई दिन पछाडि नै अर्को चाहिँ मण्डल केन्द्रित कुनै कार्यक्रम दिन सकिएको भए मलाई लाग्छ गुठी विधेयकमा जतिकै मान्छे उत्रिन्छ भन्ने लगाइसकेको थियो तर त्यो किसिमको हुन सकेन अब त्यहाँभित्र त्यो हुँदा मलाई के लाग्छ भनेदेखि मैले जलत जिल्ला अस्ति पनि मैले रिक्वेस्ट गरिसकेँ तपाईँहरूको चाहिँ साँच्चीकै भन्दाखेरि अब टिक्ने हो भनेदेखि यो उपत्यकाभित्र जति पनि अभियन्ता साथीहरू छन् हाम्रा भाइहरू छन् उहाँहरू सबैलाई बोलाएर यो कुरो एकदम क्लियर तपाईँले राख्नुपर्छ त्योभन्दा पछाडि कानुनी लडाइँ लड्नको लागि शङ्करजी हामी त हेर्नु 24 घन्टा तपाईँहरूको लागि सधैँ खुल्ला छौँ त्यसको लागि मेरो विचारमा के लाग्छ भनेदेखि अब मलाई यो गुरु योजना फेल गर्ने हो भनेदेखि तपाईँले सडकमा पनि लड्नुपर्छ र तपाईँले कानुनी लडाइँ पनि लड्नुपर्छ कानुनी लडाइँ लड्नको लागि शङ्करजी हामी सधैँ तयारी नै हालतमा बसिया छौँ खोकना पनि हामीले नै हेरिरहेछौँ अहिले सडक पनि हामीले नै हेरिरहेछौँ यो लगायत अहिले लिम्बुवानका कतिपय केसहरू पनि हामीले संयुक्त रूपमै ह्यान्डल गरिरहेछौँ त्यो हुँदाखेरि तपाईँहरूको पनि मनस्थिति बनाउनुहोस् एकजुट हुनुहोस् तपाईँहरू यसको लागि लडाइँ लड्न सधैँ हामी तयारी छौँ यति भन्दै मैले चाहिँ टुङ्गेँ धेरै धेरै धन्यवाद। म जितेन्द्रजीलाई एउटा कुरा सोधौँ। हजुर हुन्छ।
अवश्य जितेन्द्रजी जितेन्द्रजी म एउटा कुरा तपाईँलाई सोध्न चाहन्थेँ यो प्रसङ्गसँगै अहिले गुठी विधेयकसँग रिलेटेड एउटा कुरा पछिमा अर्को एउटा पनि घटना घटेको छ जुन देशो उद्धार पूजा भन्ने एउटा पूजा छ तपाईँलाई थाहा होला मैले हिजो अस्ति नेवार देदेबुको उसमा पनि अलिकति भनेको थिएँ जुन नेवारहरूको कुनै जातभातको चाहिँ कुनै नगरिकन गरिने एउटा पूजा छ यो पूजाको एउटा वर्ण भन्नाले तपाईँको एउटा वर्णको एउटा लगभग तपाईँको चौध रोपनी जग्गा अनि पशुपति विकास कोषले अधिकरण गरेर लिएको छ र यसको मोहीहरूलाई चाहिँ मुआब्जा दियो तर यो गुठीलाई अहिलेसम्म एक पैसा पनि दिएको छैन र यसको लगभग चाहिँ नि तपाईँको त्यसको मूल्याङ्कन उनीहरूकै मूल्याङ्कन अनुसार पनि यो लगभग चाहिँ नि 30 करोड जति हाराहारीमा आउँछ र यो पैसा उनीहरूले चाहिँ के भन्नु पशुपति विकास कोषसँग भन्न गयो भने तिमीहरूलाई यो पैसा दिइसकेपछि यो गुठी चल्ला कि नचल्ला भन्ने उहाँ उनीहरूको भनाइ छ अनि हामीहरू चाहिँ के भन्छौँ भने यो हाम्रो बिलको रैकर जग्गा हो हाम्रो गुठीको जग्गा हो र यो हाम्रो गुठीको गुठीलाई नै पैसा दिनुपर्छ तर उनीहरूको भनाइ हाम्रो गुठीको आफ्नै अक्षय कोषमा राखिदिनुपर्छ भन्ने हाम्रो भनाइ छ भने उनीहरूको भनाइ चाहिँ के छ भने यो पैसा अक्षय कोषमा राख्ने तर उनीहरूको अन्तर्गत अब हाम्रो रैकर जग्गा हाम्रो बाउबाजेले राखेको जग्गा अधिकरण गर्ने उनीहरू मोहीलाई पनि जग्गा दिने मोहीलाई चाहिँ त्यसको चाहिँ मुआब्जा दिने तर जसले गुठी चलाउनु पर्छ जसले यो देशोद्धार पूजा चलाउनु पर्छ उसलाई चाहिँ एक पैसा पनि नदिने यस्तो अवस्था छ उनीहरूले पैसा दिइरहेको छ नि यो पैसा नदिएको त तपाईँको लगभग छ नि 15 वर्ष जति भइसक्यो त्यसको ब्याजको कुरा गऱ्यो भने नि कहाँबाट कहाँ पुग्छ अब यो विषयमा हामी कसरी जान सकिन्छ भनेर मैले जितेन्द्रजीलाई योभन्दा यो लकडाउनभन्दा अगाडि पनि सम्पर्क गर्न खोजेको थिएँ अब मैले भनिदिनु पनि भने मैले यो तपाईँको फोन नम्बर नभएर मेरो सम्पर्कमा तपाईँसँग सम्पर्क हुन सकेन अब यो केस तपाईँ र मेरो धेरै सम्पर्क भयो कसरी जान सकिन्छ भनेर चाहिँ मैले तपाईँसँग सोध्नु मलाई के लाग्छ भनेदेखि पशुपति विकास कोषले योभन्दा अगाडि गरेका गुठीका जग्गाहरूको चाहिँ मुआब्जा वितरण गरेका छ जस्तो कि मैले चाहिँ यो कैलाश बद्रीनाथ गुठीको चाहिँ कुरो निकालेँ त्यति बेला कैलाश बद्रीनाथको पनि तिनीहरूले केही जग्गाहरू अधिग्रहण गरेका थियो र त्यसको रकम चाहिँ तिनीहरूले लिन आउनु भनेर चाहिँ उनीहरूलाई चाहिँ पठाइराखेको अवस्था छ तर कैलाश बद्रीनाथले चाहिँ अहिलेसम्म चाहिँ त्यो रकम बुझ्न गएको छैन मलाई चाहिँ जानकारी दिए अनुसार र मलाई के लाग्छ भनेदेखि त्यो पशुपति क्षेत्रभित्र चाहिँ यदि अरू कुनै गुठीका जग्गाहरू अधिग्रहण गर्छ भनेदेखि त्यो गुठीकोबाट पाउने जति रकम छ त्यो सम्बन्धित गुठीमै आउनुपर्छ त्यसमा कुनै दुविधै छैन किन त भन्दाखेरि या त गुठी चल्ने भनेको या त त्यो भूमिसँग सम्बन्धित हुन्छ या त त्यो गुठीले चाहिँ त्यो जग्गाबाट आउने आयस्ताले गुठी चल्ने हो यदि त्यहाँबाट चाहिँ त्यो अधिग्रहण गरेर लिन्छ भनेदेखि त्यो आउने रकमबाट चाहिँ गुठी चल्नुपर्छ र म अझ यसमा यो थप्दैछु कि अहिले शङ्करजीले अझ यसमा अझ क्लियर गर्नु होला गुठी जग्गा भनेको अधिग्रहण हुनै सक्दैन योभन्दा अगाडि त मसँग पनि सायद अलि मैले कम अध्ययन थियो होला यसमा तर जब मैले करिब करिब यसमा मैले समय दिन थालेको झन्डै 6-7 वर्ष कन्टिन्युस मैले यसमा काम गरेँ अब मलाई के लाग्छ भनेदेखि गुठीको जग्गा त यिनीहरूले त अधिग्रहण गर्नै सक्दैन त्यो एक किसिमको हाम्रो च्यालेन्जै हो गुठी संस्थान ऐनले पनि त्यही भन्छ हाम्रो चाहिँ अहिले अरू कन्भेन्सनहरूले पनि त्यही किसिमले भन्छ त्यो हुँदाखेरि त अझ मलाई के लाग्छ भनेदेखि यसमा तपाईँले चाहिँ त्यो अक्षय कोष हामीले पाउनु पर्यो अथवा त्यसको मुआब्जा हामीले पाउनु पर्यो भनेर जानुभन्दा त्यो जग्गा तिमीहरूले कुनै पनि हालतमा चाहिँ लिन पाउँदैनौ भनेर चाहिँ अझ जानुपर्ने अवस्था होला जस्तो लाग्छ मलाई यो विषयमा तपाईँसँग भएका यो जग्गा चाहिँ नि एउटा कसो नि जग्गा चाहिँ रैकरै हो तर गुठीको नाउँमा त्यो त हजुर
तपाईको चाहिँ गुठी भन्न साथ त दुई तीनवटा गुठीका धेरै अध्ययन गरेको छु मैले धेरै केस लडेको छु आइदिएन भर मैले तपाईसँग सल्लाह गर्न खोजेको गुठी सम्बन्धमा सायद मैले गुठीमा किन दखल बनाएको भन्दाखेरि जब मैले यो प्र्याक्टिसमा आएँ त्यति बेला करेक्ट करेक्ट अरू जग्गा जमिनका केसहरू पुरै सकिसकेको अवस्था मैले देखेको थिएँ र मैले यस्तो पकेट ठाउँ देखेँ कि यदि यो गुठीमा दखल बनाउन सकियो भनेदेखि वकिल टिकिन्छ मेरो पहिलाको मानसिकता त्यही हो त्यही भएर चाहिँ आफू टिक्नको लागि पनि गुठीमा दखल बनाउन सक्यो भनेदेखि चाहिँ पेसा राम्रो चल्छ भनेर पहिलेदेखि मैले गुठीमा चाहिँ राम्रो अध्ययन गरेको छु गुठीका धेरै केसहरू पनि ह्यान्डल गरेको छु मैले त्यति बेला तर पहिला चाहिँ अब त्यो किसिमको सोचले होइन अहिले आएर चाहिँ अहिले छुट्टै किसिमको सोच डेभलप भएको छ यो शङ्करजीको सङ्गत गरिसकेपछि त होइन रहेछ त्यो त राम्रै भयो मैले जुन पहिला अध्ययन गरेँ त्यो राम्रै भयो तर अहिले त होइन त्यो गुठीलाई त झनै जोगाउनु पर्ने अर्कै रहेछ भन्ने चाहिँ थाहा पाइसकेपछि यो गुठीमा चाहिँ अब तपाईँको विभिन्न क्याटेगोरीहरू छुट्या छ कुनैमा चाहिँ बकायदा फिल्डबुकमा चाहिँ निजी गुठी नै जन्या छ कुनै छुट गुठी छ कुनै राजगुठी छ त्यो गुठीका चाहिँ विभिन्न कुराहरू छन् तर कुनै कुनै चाहिँ कस्तो छ भनेदेखि तपाईँले भने जस्तै रैगर त रैगरै हो त्यो तर गुठी भनेर चाहिँ आन्तरिक सहमतिले चाहिँ गुठी राखेको छ त्यसको फिल्डबुकमा चाहिँ तपाईँको गुठी जन्या हुँदैन त्यो फिल्डबुकमा गुठी जनिया छ भनेदेखि त्यो त स्वत त्यो अधिग्रहण गर्दाखेरि त तपाईँले नपाउनु पर्ने त कुनै गुन्जासै छैन तर अझ म त्योभन्दा अझ परतिर एक स्टेप परतिर गएर के भन्दैछु त भन्दाखेरि होइन यो तपाईँको चाहिँ गुठी जे जति हाम्रा छन् त्यो भनेको हाम्रो जात्रा पर्व चलाउन संस्कार संस्कृति अगाडि बढाउनको लागि राखेको सम्पत्ति हो त्यसमा पशुपति विकास कोष जो कि 44 सालमा मात्रै आएर बनेको चाहिँ एउटा कोषले हजारौँ वर्षदेखि जसलाई चाहिँ कन्टिन्युटी गर्दै आएको छ त्यसलाई हस्तक्षेप गर्न सक्दैन त्योभन्दा पुरानो हाम्रो संस्कृति संस्कार हो कस्टमरी ल भनेर हामीले चाहिँ त्यसलाई चाहिँ डिफिनेसन गरिरहेको छौँ त्यही भएर त्यो लिनै सक्दैन भनेर सायद जान सक्ने अवस्थाहरू रहन सक्छ त्यो हुँदाखेरि अब यो अहिलेको हामीले चाहिँ जुमबाट भन्दाखेरि पनि तपाईँले ती कागजातहरू पुरै लिएर चाहिँ बसेर छलफल गरौँ शङ्करजी तपाईँ हामी सबै बसेर गरौँ त्यसको लागि केही न केही हामी निकास अवश्य निकाल्छौँ र अहिले चाहिँ म तपाईँलाई चाहिँ के भन्छु त भन्दाखेरि सबभन्दा पहिला अहिले तपाईँहरूको चाहिँ जुन अहिले तपाईँले 2100 घर त्यहाँबाट चाहिँ विस्थापन गर्दै जोडे है हजुर यो यदि चाहिँ यो गुठीको जग्गा हामीले बचाउन सक्यो भने त्यो अन्तर्गत त्यहाँ कमसे कम 40 घर अहिले पनि बच्छ यो अधिकार यो जग्गा पनि अधिकरणमा यही पशुपति विकास कोषको गुरु योजना अन्तर्गत त्यो पनि परेको छ हामीले एउटा चाहिँ यस तरिकाबाट त्यो क्षेत्रमा पनि हामीले समेट्दछौँ यदि यसलाई अलि केही मुद्दा हाल्न अथवा कसो मलाई त्यो भन्दा जितेन्द्रजीसँगै सोध्नुपर्छ विकास कोष चाहिँ किन सफल भयो त भन्दाखेरि यो क्वेसन कसैले उठाउँदै उठाएन सायद हजुर यदि पहिला चाहिँ यो किसिमको चाहिँ दोस्रो कुरो चाहिँ काठमाडौँका यो नेवारहरू एक ढिका पनि हुन सकेन योभन्दा अगाडि हजुर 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 तर अहिले परिस्थिति फरक छ अहिले जुन अहिले काठमाडौँमा एक किसिमको हलचल आइराखेको छ जुन किसिमले एक किसिमको मुभमेन्ट हामीले अगाडि बढाइरहेको छौँ अब सायद तिनीहरूलाई त्यति सहज छैन हामीले जहाँ जहाँ हात हाल्यो अहिलेसम्म ब्लक गर्न हामी सफल भएको छौँ र यो तपाईँहरू यदि एक ढिका भएर यो आवाज उठाउनुहुन्छ कम्युनिटी लेभलबाट तपाईँहरू आवाज उठाउनुहुन्छ भनेदेखि मेरो विचारमा चाहिँ अहिले कोही पनि विस्थापन हुनुपर्ने अवस्था चाहिँ सायद आउँदैन जस्तो मलाई लाग्छ पशुपति विकास कोषप्रति चाहिँ अहिले एक किसिमले चाहिँ उसले यो त पञ्चायतकालमा बनेका हो नि त त्यति बेला त मलाई जहाँसम्म लाग्छ ऐश्वर्य सायद त्यसको चाहिँ संरक्षक अथवा के सदस्य सचिव के थियो सायद मेरो विचारमा त्यति बेला यी क्वेसन्सहरू चाहिँ नउठाएको भन्दा नै मलाई के लाग्छ भने मैले त यो राणा परिवारसँग चाहिँ धेरै नजिकबाट चाहिँ मैले चाहिँ यो कुरो गर्ने मौका पाएँ तर त्यति बेला के देखियो त भन्दाखेरि होइन यो दरबारले नै गरेको केही पनि लाग्दैन सक्दैन भन्ने किसिमको एउटा सोचबाट चाहिँ अगाडि बढेको चाहिँ जस्तो मलाई लाग्छ तर अहिले त्यो किसिमको परिस्थिति छैन त्यो हुँदा मलाई के लाग्छ भने पशुपति तपाईँहरूले चाहिँ मेरो विचारमा यो हाम्रो नर्सिङ परिवारसँग पनि सम्पर्कमा जानुपर्छ अर्जुन नर्सिङ राणा हुनुहुन्छ अध्यक्ष अहिले होइन उहाँहरूको नम्बर चाहिन्छ भने म दिउँला उहाँहरूको चाहिँ सबै कार्य समितिका सबै राणाजीहरूको नम्बर मसँग चाहिँ यहाँ हुन सक्ला मसँग रहन सक्छ उहाँहरूको
त्यो हुँदाखेरि त्यो उपलब्ध गराउँला, उहाँहरू पनि यसका विरुद्ध लाग्न खोजिराखेर भएको छ। अझ साँच्चीको भन्दा त्यो उत्तर उत्तर साइडमा छ, पशुपति सँगै जोडिएको यो मलाई थाहा छ, त्यो समयलाई सतल सतल भत्काएर त्यहाँ चाहिँ एउटा भ्यू टावर बनाउन खोजिएको छ, जुन कि पशुपतिमा अहिले चाहिँ पछाडिबाट मात्रै विदेशीहरूले चाहिँ अवलोकन गर्न पाइराखेको छ भने अब अगाडिबाट पनि उनीहरूलाई चाहिँ हेर्न लगाउने साथ त्यहाँ पैसा उठाउने उनीहरूको प्लान छ। त्यो हुँदा उहाँहरू पनि यसका विरुद्ध पहिलेदेखि लागिराख्नु भएको छ। र म तपाईँलाई के भन्छु भने मोर्चाबन्दी गर्नु छ अब तपाईँहरू त्यहाँ जो जो छ, अब यो समय भनेको मोर्चाबन्दी गर्ने समय हो। त्यो हुँदाखेरि तपाईँहरू चाहिँ जति त्यहाँभित्र चाहिँ यो पशुपति विकास कोषका विरुद्ध तपाईँहरू लागिराखेको शक्ति छ, त्यो सबै एक ठाउँमा बस्दाखेरि हाम्रो स्ट्रेन्थ अझै बलियो होला जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि मेरो विचारमा चाहिँ तपाईँले यसको सशक्त रूपमा विरोध गर्न सक्नुभयो भनेदेखि कोही पनि विस्थापन अब चाहिँ हुनु पर्दैन, यो रोक्न सकिन्छ जस्तो लाग्छ। ठिक छ जितेन्द्री, अब यो मैले भनौँ न यो जग्गाको सम्बन्धमा म तपाईँसँग भेट्न आउँछु, तपाईँलाई डकुमेन्ट्सहरू सब देखाइदिन्छु, मसँग एभाइलेबल छ। र यसले पनि यो यसको एक हिसाबले यसलाई अदालतमा हामी गयौँ भने मेरो विचारमा है, म गलत हुन सक्ला, म तपाईँ जस्तो अब वकिल हिसाबबाट म सोच्न सक्दिनँ, यो यदि त्यो डकुमेन्ट्सको आधारमा हामी गयौँ भने यो विकास कोषको अहिलेको गुरु योजनाको एउटा कुना छ नि, यसले चाहिँ यसले ढक्का दिन्छ मलाई लागेको। यो गुरु योजना अन्तर्गतै के जग्गा हो त्यसमा चाहिँ उसलाई केही न केही ढक्का लाग्छ। र जहाँसम्म तपाईँले भन्नुभएको एक ढिक्काको कुरा, हामी एक यसमा एक ढिक्का भइसकेका छौँ, हामी विभिन्न चरणमा छलफल गर्दैछौँ, कसरी हामी बढ्दैछौँ भनेर हामी छलफल भइरहेको छ। तपाईँको त अब एक दुई दिनमा हामी पहिलो काम त हाम्रो सायद ज्ञापन पत्र बुझाउने नै हुन्छ होला उहाँहरूलाई, अर्को त्यसपछि हामी कस कुन हिसाबबाट हामी निस्कन्छौँ, तपाईँहरूसँग सल्लाह त गरिहाल्छौँ हामीहरू हरेक कुरामा। अब अझ मलाई विशेष गरेर शङ्कर दाईसँग एकताल कुरा गर्नु पाएको भए हुन्थ्यो, मिराजी उहाँले केही सजेसन दिनुहुन्छ कि? शङ्कर सरलाई हामीले अन्तिम वक्ताको रूपमा, किनभने कानुनी रूपले हामी कसरी जाने विषयमा चाहिँ हाम्रो त्यही हुनाले अब चाहिँ म हाम्रो साक्य सुरेन दाईसँग कुरा गर्छु। एउटा कुरा भन्नु न दादाजी, हिजो तपाईँको नेवादेह दबुसँग कुरा भएको थियो होइन, नेवादेह दबु भनेको हामी समग्र नेपाल मात्र होइन हाम्रो संसारभरिका नेवारहरूको एउटा गौरव एउटा आस्थाको केन्द्रबिन्दु हो जस्तो लाग्छ मलाई है। काम कति गर्न सक्छ वा सक्नेका कुरा होइन, समयले त्यो परिवर्तन ल्याउने हो। नरेश दाईले के भन्नुभयो हिजो नेवादेह दबुमा, के भन्नुभयो एकचोटि भनिदिनुहोस् त, उहाँले यो विषयलाई कसरी लिनुभयो, के गर्दै हुनुहुन्छ उहाँहरू? अब मैले भन्नुपर्दा हिजोको अन्त तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो जितेन्द्रजी पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यौँ हामीहरू। अब उहाँ नेवादेह दबुको काम के हो, यसको कर्तव्य के हो, अब मैले यहाँ बसेर भनिरहनु पर्ने होइन, तपाईँलाई पनि थाहा छ, यहाँ सम्पूर्ण श्रोता सबै यहाँ पार्टिसिपेट हुनेहरू सबैले थाहा छ, र उहाँले के गरिरहनु भएको छ त्यो पनि सबै थाहा छ। अब मैले के भनिरहँ योभन्दा बढ्ता, एउटा वक्तव्य निकालेर हाम्रो नेवारहरूको समस्या समाधान हुन्छ भने मेरो भन्नु के पनि छ। हामी थ्याङ्क यू जलजी, धेरै धन्यवाद। मैले यहाँ धेरैजना पार्टिसिपेट नराखेको कारण पनि यही कुरा अलिकति डिटेलमा जाउँ भनेर हो, किनभने हिजो अलिक सोलो डोलो कुराहरू भयो होइन जस्तो लाग्यो मलाई, म अन्तिममा आएको थिएँ त्यही भएर मैले कुरा नै बुझिनँ। साक्य सुरेन दाई हाम्रो डब्लुएनको अध्यक्ष हुनुहुन्छ काठमाडौँ, अनि एज अ होइन अब विगतदेखि नेवा संस्कृति जोगाउनको लागि त्यस्तै गरेर अब नेवाको गुठी जोगाउनको लागि र नेवाको सम्पदा जोगाउनको लागि विगतदेखि काम गरिरहनु भएको छ। त्यो मात्र होइन अब विश्वभरिका नेवारहरू एक हुनुपर्छ र हामी सङ्गठित हुनुपर्छ र हाम्रो मुद्दाहरूलाई किनारा लाउनको लागि चाहिँ हामी सङ्गठित नभई हुँदैन भन्ने भावनाले र नेवाको संस्कृति इतिहासलाई संसारभरि एक किसिमले पोर्ट्रेल गर्नको लागि होइन मतलब त्यो बारे जानकार गराउनको लागि डब्लुएनओका स्थापना भएको जस्तो लाग्छ मलाई, मैले बुझ्दाखेरि। त्यही हुनाले हाम्रो साक्य सुरेन दाई हाम्रो अग्रज पनि हुनुहुन्छ, मैले यो कार्यक्रमको चाहिँ उहाँलाई अध्यक्षको रूपमा पनि मैले स्वागत गरेँ। दाई कृपया आफ्नो केही भनाइहरू के सब विचार त्यो बताइदिनुहोस् न सुरेन दा, सबैलाई मेरो जोजलपा नमस्कार।
र यहाँ धेरै जसो हाम्रो अग्रज कानूनविदहरू पनि हुनुहुन्छ, मलाई खुसी लाग्यो धेरै जसो परिचित व्यक्ति नै हुनुहुन्छ। त्यसमध्येमा चाहिँ हाम्रो आज मलाई धेरै खुसी लाग्यो केदारमान भण्डारीज्यू र हाम्रो जल्लाजीसँगबाट पनि मैले धेरै नयाँ कुराहरू चाहिँ सुन्न मौका पाएँ। र मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ अब मिराजीले यो चासो लिनुभयो मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो र मलाई यो स्थान दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र मलाई के फिल हुन थाल्यो भन्दाखेरिमा एउटा कुरा त मलाई थाहा छ कि तपाईँले त्यहाँको विषयवस्तुमा उहाँहरूसँग घुलमिल भएर पशुपतिको बारेमा अध्ययन गरिसकेको कारणले तपाईँको रगत रगतमा त्यो कुरो पसिया छ, त्यस कारणले तपाईँले यो माया जाग्यो एकतिरबाट भनेदेखि चाहिँ अब अघि पवित्रजीले भन्नुभयो नि बाहिर टाढा बसेर तपाईँले चासो लिनुभयो भनेर भन्ने भन्दै हुनुहुन्थ्यो उहाँ, मलाई के लाग्छ भने एउटा तपाईँको चासो आएको एउटा टाढा भएर पनि हो जस्तो लाग्छ। आफ्नो संस्कृति आफ्नो देशको माया र आफ्नो पहिचानको माया चाहिँ जब आफ्नो देशभन्दा बाहिर हुन्छ अनि बढी माया लाग्दो रहेछ र यो डायस्पोराको एउटा रियालिटी हो। शरीर एकातिर र मन अर्कोतिर हुने चाहिँ डायस्पोराको रियालिटी हो, त्यही रियालिटी पनि तपाईँले तानेको जस्तो लाग्यो। यो विषयमा तपाईँले जुन यो रोल खेल्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जहाँसम्म लाग्छ म पशुपतिलाई चाहिँ म चाहिँ एउटा पूर्वीय एउटा पहिलो दार्शनिक रूपमा म मेरो मनमनले चाहिँ त्यसरी म मान्छु होइन, र अनि त्यहाँबाट नेवारहरूको बिचमा यो रेवती रमानन्द श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, रेवती रेरे न शिष्य भनेर भन्थ्यौँ हामी, उहाँ बित्नुभयो उहाँ है, उहाँ चाहिँ यो पशुपतिको बारेमा नेपाली भाषामा नेपाल भाषामा र यहाँ शाक्त धर्म बुद्ध धर्म र यो चाहिँ शैव धर्मको बारेमा किताब लेखेर हामीलाई चाहिँ यो जानकारी दिने मध्येमा उहाँ मान्नु उहाँले मान्छु र आज मलाई चाहिँ उहाँको स्मरण भइरहेको छ होइन, यतिखेर मलाई यो स्मरण भइरहेछ। र अनि त्यहाँबाट चाहिँ सुरुमा एकचोटि पशुपतिमा जुन विस्थापनको कुराहरू आएको थियो त्यतिखेर मैले पनि चासो लिएर म त्यहाँ पशुपतिमा गएर त्यहाँको परिस्थिति बुझ्ने यताउता गर्ने र एकचोटि मैले मङ्का खलमा ल्याएर पनि साथीहरूलाई चाहिँ त्यो अन्तर्क्रिया गर्ने कार्यक्रम पनि गरेको थिएँ। त्यसपछि मैले त्यो विषयमा मैले समय चाहिँ दिन चाहिँ सकेन। मेरो कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ काठमाडौँ भ्यालीभित्रकै विश्व सम्पदा मध्येमा काठमाडौँ भ्यालीभित्रकै 3, 4, 5, 6 छ सातवटा सम्पदा त काठमाडौँ भ्यालीभित्रै छ होइन, काठमाडौँ भक्तपुर पाटनको दरबार स्क्वायरदेखि लिएर अनि स्वयम्भू पशुपति र जाँदाखेरि हाम्रो चाहिँ के अरे बौद्ध होइन भन्दाखेरिमा यो त हाम्रो लागि ठुलो गौरवको कुरा हो नि। त्यो गौरवको सिलसिलामा पशुपति क्षेत्रको गौरव लिने बेलामा के कुराले गौरव लिने भन्दाखेरिमा जुन कुराको लागि हामीले गौरव लिनुपर्ने हो त्यहाँको जीवन्त संस्कृति जीवन्त त्यहाँको चाहिँ संस्कृतिलाई जोगाइराखेका त्यहाँका चाहिँ जीवन जीवन्त व्यक्तिहरूको जुन चाहिँ जुन सभ्यता छ त्यही सभ्यतालाई मासेर चाहिँ त्यो पशुपतिको चाहिँ पहिचान भनेको कुरा के हो, त्यो सिङ्गो एउटा पशुपतिको मन्दिर मात्र हो त्यो ठुलो प्रश्नको कुरा छ। त्यस कारण ती कुरालाई विस्थापन गरेर चाहिँ भन्दाखेरिमा अब यो अघि भने जस्तो 169 लिएर चाहिँ के अरे यो एनडिपदेखि लिएर चाहिँ र अनि हाम्रो चाहिँ यो सम्पदाको चाहिँ गुण उगर्ने चाहिँ हाम्रो चाहिँ भन्दाखेरिमा चाहिँ के अरे युनेस्कोबाट जुन ढङ्गबाट हेर्ने हो उनीहरूलाई पनि सन्तोष हुने कुरा त भएन, हामी उल्टो ढङ्गबाट हामी सरकार जो गइरहेको छ त्यसको लागि आँखा देखाउने को लागि त महत्त्वपूर्ण कुरा भयो। तर मलाई के फिल हुन लाग्यो भन्दाखेरिमा यतिखेर चाहिँ हामी नेवारहरू चाहिँ भन्दाखेरिमा चाहिँ अहिले आएर चाहिँ यस्तै विस्थापनको कुराले जितेन्द्रले अघि भन्नुभयो हाम्रो पवित्रताले भन्नुभयो नि कि हामी एउटा मात्र कुरामा होइन या कोकनाको बुङ्गमटीको कुरामा पनि हामी विस्थापनमा पर्नु एउटा आफ्नो चाहिँ उसमा चाहिँ के अरे मान्छे जलाउनु पर्ने ठाउँमा जलाउन नपाउनु सडक विस्तारको बाटो चाहिँ ठिचर ल्याउनु गुठीमै चाहिँ हमला गर्नुदेखि लिएर यो जुन यो पशुपतिमा जुन यो चाहिँ यो कुराहरू आएको छ यसले त भन्दाखेरिमा सिङ्गै नेवार सभ्यताको लागि एउटा ठुलो चुनौतीको रूपमा आएको भन्ने मलाई लाग्छ। त्यसकारण म के अरे हाम्रो शङ्कर लिम्बू दाई र जितेन्द्र दाईले पनि म एउटा के प्रश्न राख्न चाहन्छु भने यतिखेर यो अवस्थामा चाहिँ हामी अब त्यो परिस्थितिको लागि छुट्टा छुट्टै ढङ्गबाट हामी गएर हुने हो कि अथवा चाहिँ हामी एकताबद्ध भएर सबै विषयवस्तुलाई चाहिँ हामी कसरी समेटेर जाने भन्ने कुरामा पनि हामीले सोच्नुपर्ने अवस्था हो कि जस्तो मलाई लाग्न थालेको चाहिँ छ मलाई है। अब त्यसबाहेक त्यहाँदेखिमा चाहिँ मलाई अर्को लागेको कुरा चाहिँ के हो भने अब जितेन्द्रले जुन भन्नुभयो नि त्यहाँको जुन लोकल मान्छेहरूको बिचमा त्यहाँ पशुपति क्षेत्रभित्रका लोकल मान्छेहरूको बिचमा त्यहाँ एकता हुनु पर्यो, त्यो एकता बलियो भएपछि मात्र अनि बाहिरकोहरूको सपोर्टको चाहिँ काम लाग्ने हुन्छ।
त्यसकारणले यो कुरामा त्यहाँका स्थानीय दाजुभाइहरूबाट चाहिँ त्यहाँको विभिन्न सङ्घ संस्थाहरूको बिचमा एउटा चाहिँ मिलेर जाने कसरी हो भन्ने कुरा पनि एउटा ठुलो कुरा हो कि जस्तो मलाई लाग्यो। र त्यसबाहेक चाहिँ अनि हाम्रो जितेन्द्रले जुन भन्नुभयो कि भन्दाखेरिमा अब आएर चाहिँ जुन युवाहरू अहिले लागिराखेका छन् चाहिँ अहिले चेतनशील अहिले नेतृत्व लिने चाहिँ युवाहरू आइराखेका छन् सम्पदाको सवालमा ती सबैलाई चाहिँ राखेर पनि उनीहरूलाई जानकारी दिनु पनि आवश्यकता भनेको कुरा पनि त्यो मलाई धेरै घट लाग्यो मलाई यो गरी नगरी नहुने कुरा जस्तो मलाई लाग्छ। त्यसबाहेक चाहिँ अब जसरी चाहिँ मैले भने अघि विदेशमा गएपछि संस्कृत सम्पदाको धेरै माया हुने कारणले गर्दाखेरिमा विदेशमा बसेका नेवारहरूको लागि यो अहिले जुन भएको घटनाहरूको बारेमा चाहिँ पशुपतिको पीडाको बारेमा चाहिँ उहाँले जुनबाट भए पनि त्यो जानकारी लिन सकेको खण्डमा उहाँले धेरै कुरो बुझ्नुहुनेछ र अनि उहाँहरूबाट कुन किसिमबाट सहयोग हुने हो अब भौतिक रूपमा उहाँहरूको चाहिँ के अरे उपस्थिति भएर सहयोग गर्न नसके तापनि बाहिरबाट जुन ढङ्गबाट सहयोग गर्नुपर्ने हो ती कुराहरूमा जस्तो अब युनेस्कोमा चाहिँ उहाँले आफ्नो चाहिँ गुनासोहरू राख्न सक्नुहुन्छ आदि इत्यादि धेरै कुराहरू चाहिँ उहाँहरूबाट पनि हुनसक्छ होला मेरो विचारमा। त्यस कारण त्यो कुराको लागि जुमबाट उहाँले कुरा गर्नको लागि चाहिँ मिराजीले नै इनिसिएसन गरेर हुन्छ वा अरू कसैले इनिसिएसन गरेर म त्यसमा कोर्डिनेसन गर्न तयार छु। उहाँहरूमा चाहिँ यो गुठी के अरे अस्ति यो डेडब्लुमा चाहिँ एउटा बुङ्गमतीको बारेमा कुरा गरे जस्तै किसिमले स्पष्ट गर्न पाएको खण्डमा त्यसबाट पनि धेरै सहयोग होला जस्तो मलाई लाग्छ। र आज मलाई त के नाकेरमा यो अवसर भनेको चाहिँ मेरो लागि चाहिँ पशुपतिको बारेमा जानकारी लिनको लागि मलाई ठुलो अवसर भयो। अघि भने जस्तो केदार मानजी र जलातबाट मैले धेरै कुराहरू थाहा पाएँ र यसको लागि उहाँले धेरै धेरै धन्यवाद। र म यो कुरामा चाहिँ मैले चाहिँदाखेरिमा सकेको कुरामा चाहिँ म यसमा चाहिँ हामी यसै कुरामा लागिरहेको हुनाले किनकिमा डब्लुएनओ मार्फत र यहाँ नेपालमा बसेर नेपाली दाजुभाइहरूसँग पनि कसरी गरेर जान सकिन्छ जानको लागि एकैबाट कायम गर्नको लागि म तयार छु। तपाईँहरूको घाउमा हाम्रो पनि साथ छ यो हाम्रो सम्पदा हो हाम्रो सम्पदा नभइकन हामी बाँच्दैनौँ। धन्यवाद हजुर दाइ धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद अनि जोजला पापानी पवित्र दाई जस्तो मैले चाहिँ देखेको के भने अहिलेसम्मको मेरो अध्ययनमा सुरुमा मैले गुठीको रिसर्चको लागि म तपाईँकोमा आएको थिएँ होइन अनि धेरै कुराहरू तपाईँले सेयर गर्नुभएको थियो मलाई त्यो कुमारी प्रकरणको मलाई रिपोर्ट पनि तपाईँले प्रोभाइड गर्नुभएको थियो त्यसबाट मैले धेरै कुरा जानकार हुन पाएँ र त्यहीँबाट पनि मेरो सुरु भएको हो। र एउटा चाहिँ उपलब्धिको रूपमा भन्दाखेरि 67 सालतिर जस्तो लाग्छ जुन पशुपतिको श्लेष मान्तक वन मृगस्थलीमा जुन समाधि विवाद भयो समाधि विवादमा पनि मैले जस्तो हाम्रो नरोत्तम वैद्य दाई आज जोडिनु भएन जोडिने कुरा थियो उहाँसँग मैले इन्फर्मेसनहरू लिएर त्यो विषयमा लेख्दाखेरि लगभग त्यसको एक महिना जति पछि चाहिँ हाम्रो अवधेश झा हो या याद मलाई याद भएन उहाँको इजलासमा चाहिँ सर्वोच्च अदालतले हिन्दू र बौद्ध धर्मावलम्बीले मात्रै त्यहाँ अन्तिम संस्कार गर्न पाउने भनेर निर्णय गरिदिइसकेपछि त्यो विवाद त्यहाँ टुङ्गिएको थियो होइन भने गौशाला चोकमा होइन लासको त्यो कफनको त्यो बट्टा नै खोसाखोस हुने गरी त्यत्रो भिडन्त भएको थियो। हामीले चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरालाई भन्दा पनि बरु चाहिँ त्यो कन्फ्लिक्ट कसरी बढाउने भन्ने कुरालाई नै अलिकति कसैले चाहिँ प्रयोग गरेर हो कि जस्तो पनि कहिलेकाहीँ मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो काठमाडौँ विशेष गरेर चाहिँ नेपाल मण्डल काठमाडौँमा अथवा चाहिँ यहाँदेमा चाहिँ हाम्रो सबै ब्राह्मण क्षेत्री वैशेषिकदेखि लिएर सबै सबैजना चाहिँ हाम्रो यो मिनी नेपाल हो मिनी नेपालमा सबैको धर्म संस्कृति होइन जस्तो हाम्रो तिनख्यामा अहिले धान नाच हुन्छ देउडा हुन्छ लोसार हुन्छ होइन अब सबै हुन्छ त्यस्तै गरेर हाम्रो अब रानी पोखरीमा हाम्रो छठ मैयाको पूजा हुन्छ हामी पनि छठ मान्छौँ होइन भनेपछि समग्रमा नेपाललाई जोड्ने एउटा कडीको रूपमा काठमाडौँको सभ्यता छ र काठमाडौँको भूमि छ यहाँको पोखरी छ नदी नाला छ होइन अब बागमतीमा गयो भने अस्ति भर्खर पनि मैले एउटा आर्टिकल लेखेँ गएको वर्षमा यहाँ आउँदाखेरि कसरी चाहिँ काठमाडौँको धर्म संस्कृतिमा चाहिँ प्रभाव पारिएको परिरहेको छ भन्ने विषयमा त्यो म तपाईँलाई फेरि सेयर गरौँला। भनेपछि यी यावत कुराहरू छन् वास्तवमा नेपाललाई हिमालदेखि पहाड अनि मधेससम्म जोड्ने भनेको नै काठमाडौँले हो जस्तो लाग्छ मैले बुझ्दाखेरि होइन किनभने हामी यहाँ मिक्स कल्चर भइसकेको छ हामी एक अर्काप्रति आस्था राख्छौँ धान नाच नाच्न जान्छौँ देउडामा नाच्न जान्छौँ लोसारमा हामी नाच्न जान्छौँ भनेपछि त काठमाडौँको संस्कृतिलाई जोगाउने हो भने त समग्र नेपाल जोगियो नि होइन र नेपालको संस्कृति जोगिएको हो नि होइन
मलाई मैले चाहिँ त्यसरी बुझेँ पवित्र दाई होइन अनि थ्याङ्क यू सो मच दाई तपाईँबाट सुरु गरेको हुनाले मैले चाहिँ यसलाई अलिकति कम्पाएर चाहिँ तपाईँका ल्याएर टुङ्ग्याएँ जलजीहरू अनि केदार सरहरू पछि हामी पशुपतिसँग जोडिएका कुरा हुनाले अनि अब चाहिँ हामी धेरै लामो पनि भयो साक्य सुरेन दाईलाई धेरै धेरै धन्यवाद तपाईँ हाम्रो अग्रज हुनुहुन्छ तपाईँहरूबाट हामीले सिक्ने हो होइन यदि तपाईँहरू नै ओजनमा पर्नुभयो भनेदेखि हामीले सिक्ने कसरी भन्ने कुरा दाईलाई धेरै मैले गरेको थिएँ दाई एकदम इनिसिएसन लिएर जोडिनु भयो धेरै धेरै धन्यवाद दाई अनि अब चाहिँ हामी यो कानुनी पक्षबाट चाहिँ हामी एकचोटि विश्लेषण गर्छौँ होइन त्यसको लागि चाहिँ हाम्रो शङ्कर लिम्बू सरलाई अनम्युट भइदिन म अनुरोध गर्दछु शङ्कर सर जोजोलप्पा जोजोलप्पा मिराजी सबैलाई जोजोलप्पा यहाँहरूलाई धेरै कुरा आइसकेका छ त्यसले मैले धेरै कुरा दोहोऱ्याउनु पर्दैन जितेन्द्रजीले बोलिसक्नु भएको छ सबै कुरा आफ्नो आफ्नो एरियामा तपाईँहरूले अध्ययन गर्नुभएको कुरा भन्नुभएको कुरा उहाँ गइसक्नु भयो होइन उहाँले राख्नुभएको कुरा अत्यन्तै इन्फर्मेटिभ थियो उहाँसँग पहिले पनि कुरा भयो भएको हो हाम्रो म एक दुईवटा कुराहरू राख्न चाहन्छु जस्तो कानुनी हिसाब किताबमा अघि जितेन्द्रजीले भन्नुभएकै कुरामा केही थप कुराहरू अहिले कानुनी रूपमा हेर्दाखेरि यो जुन गुरु योजना ल्याएको छ त्यो गुरु योजनालाई पोजिसनमा जाने कि नेगोसिएसनमा जाने दुईटा बाटो छ हाम्रो होइन योभन्दा अगाडि पनि यो विषयमा कुरा उठेको हो यसमा हामीलाई पोजिसनमा जाँदाखेरि पनि हुन्छ पोजिसनमा जाने भनेको गुरु योजना पुरै बहिष्कार गरेर जाने भन्ने हो एउटा अर्को म पवित्रजीले भन्नुभएको कुरासँग सहमत छु पशुपति विकास कोषलाई नै हामी इन्कार गर्छौँ त्यसलाई मान्दैनौँ भनेर जान सक्ने एउटा कुरा भयो होइन अनि त्यो त्यो पनि पोजिसनको कुरा हो जितेन्द्रजीले भन्नुभएको कुरा पनि अघिको हामीलाई त्यो विस्थापनसँग जोडेर तिमीले छुनै मिल्दैन भनेर भन्ने एउटा पोजिसनको कुरा हो अब अर्को चाहिँ नेगोसिएसनमा जाने कुरा भयो नेगोसिएसनमा जाने कुरा कानुनमा के हो भने यो जुन गुरु योजना छ त्यो गुरु योजनालाई परिमार्जन गरेर हाम्रो धर्म संस्कार अथवा परम्परालाई कायम राखेर अगाडि लैजाने हो अथवा चाहिँ एउटा त्यो बाटो दोस्रो कुरो गुरु योजना नयाँ गुरु योजना ल्याउनु पर्यो सुरुदेखि त्यसको प्रक्रियादेखि नै जुन कानुनी हिसाब किताबमा सुरुदेखि नै त्यहाँका तपाईँहरूले अघि सरोकारवाला भन्नुभयो तर मैले बुझ्दाखेरि त्यहाँको अधिकारवालाहरू हो सरोकारवालाको चाहिँ भन्नेसम्म मात्रै अधि के अरे कानुनमा उसको स्पेस हुन्छ अधिकारवालाको चाहिँ कन्ट्रोल गर्ने र नियन्त्रण गर्ने र अनि त्यस पछाडि त्यसमा अब्जेक्सन गर्ने अघि हाम्रो साक्य सुरेन दाईले भन्नुभएको कुरा एपिकको कुरा गर्नुभयो मन्जुरी दिने कि नदिने भन्ने कुरा कानुनमा अधिकार हुन्छ त्यो संविधानले पनि दिन्छ नेपालको संविधान हेऱ्यो भने धारा 51(8) कुरा अनि त्यस पछाडि संविधानकै कुरा हामीले प्रस्तावनामा हेऱ्यो भने पनि स्वशासन र स्वायत्तताको कुरा गरेको छ अनि कन्भेन्सन 169 कुरा त छँदैछ युएन ड्रिपको कुरा त्यस कारणले एउटा चाहिँ नेगोसिएसनमा के अरे अधिकारवाला भएर गयो भनेदेखि हामीले कन्ट्रोलको कुरा र हामीलाई त्यो हाम्रो अधिकारको कुरा भयो सरोकारको कुरामा के हुन्छ नेगोसिएसनमा जाँदाखेरि भने तपाईँ हामीलाई बोलाउँछ अनि कुरा राख्छ माइन्युट पनि हुन्छ त्यसमा हाम्रो कुरा पर्छ कि पर्दैन अब अघि केदारजीले भन्नुभएको हामी सरोकारवाला भएर जाने कि अधिकारवाला भएर जाने यसमा तय गर्नुपर्छ होला न्यारेटिभ बनाउँदाखेरि कानुनको न्यारेटिभ बनाउँदाखेरि र कानुनमा हामीले मुद्दा मामिला गर्दाखेरि शब्द चयन गरी गरी हामी बनाउँछौँ जितेन्द्रजी हामीले कुरा गरिराखेको कुराहरूमा हामीले त्यसलाई सबै कुरालाई केलाउँछौँ त्यस कारणले यसमा क्लियर हुन जरुरी छ मेरो विचारमा यति क्लियर भएपछि अघि हामीले बाहिरबाट सहयोग गर्ने जे जति कुराहरू हुन्छ हामीलाई पनि बाटो क्लियर हुन्थ्यो यहाँहरूले त्यो क्लियर गरिदिनु भयो भने त्यसको क्लियर पिक्चर आउँथ्यो अझ
कुरा के भने कुरा थुप्रै कुराहरु उठ्छ अनि आन्दोलन गर्न अहिले खोनाकोमा पनि हामीले त्यही भोगिराखेका छौँ। अस्ति बाहिरबाट थुप्रै खोनामा हामी लगायत गयौँ, त्यस पछाडि त्यो कार्यक्रम पछि बनिएन। जितेन्द्रजीले पटक पटक त्यो कुरा उठाउनु भएको छ, किन भन्दाखेरि त्यो उहाँहरूको बिचको कुरा के हो भन्ने कुरा प्रष्ट नभएपछि हामीलाई थाहा भएन, त्यस कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन सक्छ। एउटा कुरा मैले यो कानुनी हिसाबमा आन्दोलनलाई पनि सहयोग गर्ने कुराहरू गरे, सबै कुरो भ्यालिड, एउटा पशुपति विकास कोषलाई नै त्यो नेरेटिभबाट हामी मान्दैनौँ भनेर जाने एउटा। दोस्रो जितेन्द्रजीले भन्नुभयो जस्तो त्यहाँबाट हामीलाई विस्थापन गर्न मिल्दैन भन्ने हिसाब किताबले त्यहाँबाट जाने। तेस्रो कुरो अघि केदारजीले भन्नुभयो जस्तो नेगोसिएसनमा जाने, नेगोसिएसनमा जाँदाखेरि अधिकारवाला भएर जाने कि सरकारवाला भएर जाने, यो क्लियर भएर हामी जानुपर्छ होला। पहिलो पोइन्ट मैले यो राखेँ। दोस्रो कुरा के हो भने मैले गुरु योजना त डिटेलमा हेरेको छैन, तपाईँहरूले हेर्नुभयो होला। अघि मलाई मेरी श्रीमतीले चाहिँ देखाउँदै हुनुहुन्थ्यो के यस्तो यस्तो छ यहाँनिर भनेर, त्यहाँनिर मैले अलिकति डिटेलमा हेरेँ भनेदेखि त्यो चाहिँ कमर्सियलाइज गरेको जस्तो देखिन्छ। कमर्सियलाइज यो पशुपति विकास कोषको ऐनले दुईटा शब्द बडो समस्यामूलक शब्द प्रयोग गरेका छ। एउटा त धर्म संस्कारलाई रीतिरिवाजलाई पुरातात्विक महत्त्वको स्थानलाई अनि सम्पदामा पनि हाम्रो दुई खालको मूर्त र अमूर्त सम्पदालाई संरक्षण र सम्वर्धन गर्ने भन्ने एउटा शब्द प्रयोग गरेका छ। अर्को शब्द विकास गर्ने, त्यो विकास पनि यो मैले पशुपति विकास कोषको उसले चाहिँ त्यो कोषको उद्देश्यको 6.1.4 यो दुईटा कुरा उल्लेख गरेका छ, यो 1.3.K र त्यस पछाडि 6.1.4 6.1.3 ठिक छ, हाम्रो अधिकारलाई प्रोटेक्ट गर्ने धर्म संस्कृतिदेखि रीतिरिवाज होइन पुरानो कुराहरू त्यसलाई सम्पदाहरूले संरक्षण गर्ने कुरा, चाडपर्वलाई पनि संरक्षण गर्ने कुरा लेखिया छ, सम्वर्धन गर्ने कुरा अनि त्यस पछाडि अर्कोमा आएर चाहिँ पर्यटकको सुविधाको लागि विकास गर्ने भनेर लेखिया छ। यहाँनिर कमर्सियलाइज गर्छ र होल त्यो गुरु योजना चाहिँ अरू त्यसको भित्रको डिटेलमा नगए पनि आवरणमा हेर्दाखेरि कमर्सियलाइज गर्न लागेको देखिन्छ। अब कुरा रह्यो कमर्सियलाइज गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि पशुपति विकास कोषको ऐनले कमर्सियलाइज गर्न मिल्दैन, बिल्कुल मिल्दैन। अनि त्यस पछाडि यो हामीसँग प्राचीन स्मारक संरक्षण ऐन छ, त्यो प्राचीन स्मारक संरक्षण ऐनले सम्पदालाई अघि मैले भने जस्तो दुईटा भागमा विभाजन गरेका छ, मूर्त र अमूर्त, अनि त्यस पछाडि अर्को चाहिँ सम्पदाभित्र नै वे अफ लाइफको कुरा पनि उल्लेख गरेका छ। पशुपति विकास कोषको ऐनले पनि उल्लेख गरेका छ र त्यस पछाडि यो चाहिँ प्राचीन स्मारक संरक्षण ऐनको कुरा पनि उल्लेख गरेका छ। वे अफ लाइफलाई त्यहाँको मान्छेहरूको जुन अघि केदारजीले लामो समय कुराहरू भन्नुभयो र सामाजिक सामाजिक ऐक्यबद्धता अथवा कोहेसिभनेस बुद्ध अथवा चाहिँ शैव अथवा हिन्दू अथवा अन्य जे जे छन् त्यहाँको समग्रको कुरा एउटा होल सोसियल वे अफ लाइफको कुरा गरेका छ, त्यसलाई प्रोटेक्ट गर्छ, त्यसलाई खलबल ल्याउन मिल्दैन। अनि त्यस पछाडि पुरातात्विक महत्त्वको विषयवस्तुहरूलाई पनि छुन मिल्दैन। अब यो त्यहाँ भएको विषयवस्तु हामीले अगाडि के न्यारेटिभ लिएर उठाउने भन्ने कुरामा बहुत सतर्क हुनु पर्यो, जस्तो हाम्रो पवित्रजीले अघि भन्नुभएको छ, हामीलाई त्यो डिस्प्लेसमेन्टलाई मात्रै पक्रिने हो कि यी सबै कुरालाई पक्रिने हो भन्ने कुरा हामीलाई हामीले विचार गरेर जानुपर्छ। मेरो यहाँहरूलाई सजेसन के हो भने हामीले यी सबै कुराहरूलाई समग्रमा पक्रिनुपर्छ र मूल कुरा के हो भने संविधानले जुन धर्म संस्कृतिको कुरा गरेका छ, अघि जितेन्द्रजीले गुठीको कुरा गर्नुभयो, त्यो स्टेटको डोमेन होइन, राज्यले हस्तक्षेप गर्न मिल्दैन त्यसमा, त्यो समुदायले नै त्यसमा समुदायको डोमेन भएको हुनाले छुनै मिल्दैन, के अरे समुदायले मात्रै त्यसमा निर्णय गर्न पाउँछ। अहिले हामी यसमा अगाडि बढिराखेका छौँ, अघि जितेन्द्रजीले भन्नुभयो यो एक प्रकारको पोजिसन नै भयो।
यसले के गर्छ त भन्दा समग्र काठमाडौँको नेवा समुदायलाई प्रोटेक्सन गर्ने कुरा गर्छ। र अघि जितेन्द्रजीले भन्नुभएको कुरामा मैले एउटा प्लस थप कुरा के गरेँ भने काठमाडौँ उपत्यकामा हामीले अहिले टेरिटोरी सहितको नेवाहरूको वे अफ लाइफ अनि त्यस पछाडि यो जुन गुठी परम्परादेखि संस्कृति छ त्यसलाई प्रोटेक्सन गर्नको लागि स्वायत्त सांस्कृतिक क्षेत्र भनेर अगाडिको कुरा लगेको एउटा स्थिति छ, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मैले यति कुरा राखेँ अनि अर्को थप एउटा कुरा भनेर म यसलाई टुङ्ग्याउँछु। अब यसमा अघि जितेन्द्रजीले भन्नुभयो जस्तो कानुनी हिसाबले हामी सर्वोच्च अदालत पनि जान सक्छौँ, तर त्यो सर्वोच्च अदालत जाँदाखेरि हामी बहुत विचार गर्नुपर्ने कुरा छ। अघि मिराजीले भन्नुभयो केही पोजिटिभ फैसलाहरू पनि छन् तर केही नेगेटिभ फैसलाहरू यसमा भएका छन्। जस्तो भरतमणि जङ्गमले लगाएको एउटा यो पशुपति विकास कोषको अध्यक्ष चाहिँ बुद्ध धर्मको मान्छे हुनुहुन्थ्यो होला जस्तो मैले एक्ज्याक्टली बिर्सेँ त्यो मुद्दाको कुरा। त्यो मुद्दामा सर्वोच्च अदालतले विरुद्धमा फैसला गरेका छ। त्यो भएपछि के भन्यो भने हिन्दू र बुद्धको बीच बुद्ध धर्म मान्नेको बीचको जुन अघि केदारजीले भन्नुभयो जुन त्यसको फन्डामेन्टल कुरा रहेछ त्यो कुरा मैले आज थाहा पाएँ त्यसको विरुद्धमा फैसला भएको छ। अर्को एउटा यो सिमखडाले लगाएको मुद्दामा पनि त्यो चाहिँ 50-50% छ। त्यो सिमखडाले लगाएको एउटा मुद्दामा त्यसले गरेको व्याख्यामा हामीले हेऱ्यौँ भनेदेखि त्यसले चाहिँ त्यो छुनै मिल्दैन, पशुपति विकास कोषले त्यो पुरानो सेटलमेन्टलाई भत्काउनै मिल्दैन, त्यसलाई संरक्षण गर्न मात्रै मिल्छ, त्यो एउटा कुरा छ। तर अर्को साथै कमर्सियलाइज गर्ने कुरालाई पनि त्यसले बाटो खोल्या छ होइन। त्यस कारणले यो सर्वोच्च अदालत जाँदाखेरि हामीसँग दुइटै बाटो क्लियर छ, तपाईँहरूसँग छलफल गर्नु होला। तर त्योभन्दा पहिले मलाई के लाग्छ भने अघि जितेन्द्रजीले भन्नुभयो जस्तो एकचोटि क्लियर यहाँहरू भइदिनु भयो भनेदेखि हामीलाई पनि कानुनी हिसाब किताबमा जानलाई एकदम चाहिँ हामीलाई तपाईँहरूसँगै छौँ, जितेन्द्रजीले भन्नुभएकै कुरा हो, हामीसँगै काम गरिराखेका छौँ, त्यसैले हामीलाई जानको लागि केही प्रब्लम भएन। तर तपाईँहरूले त्यहाँ चाहिँ जसले अहिले लिड गरिराख्नु भएको छ त्यसलाई तपाईँहरूले अगाडि गर्नु अलि पोजिसन लिएर जानु होला। त्यो विस्थापनको कुरा एउटा भयो तर यसमा कसेर पक्रिनु पर्ने कुरा चाहिँ संस्कृति सम्पदा वे अफ लाइफ र पुरातात्विक महत्त्वको कुरा हो र कमर्सियलाइज गर्न लागेको छ भनेर क्लियरली त्यो व्यापार गर्ने ठाउँ होइन, हाम्रो धर्मलाई व्यापार गर्न मिल्दैन भन्ने कुरा राम्ररी यसरी चाहिँ हामीले क्लियर गरेर गयो भने जान सकिने बाटो देखिन्छ। र यो अन्तर्राष्ट्रिय सुरेन्द्रले भन्नुभयो यो युनेस्को पनि यसमा यो युनेस्को क्षेत्र भएको हुनाले गर्दाखेरि त्यसले पनि हाम्रो ऐतिहासिकतालाई संरक्षण गर्नको लागि दिन्छ। सर्वोच्च अदालतले पटक पटक युनेस्को कन्भेन्सनलाई रिफर गरेको छ, कारणले त्यो पनि एकदम भ्यालिड पोइन्ट हो। मैले यति कुरा राखेँ र मैले चाहिँ अब यो पशुपतिको विषयमा अनि संविधान कानुन अनि पशुपति विकास क्षेत्रको त्यसको लागि अनि चाहिँ विगत धेरै वर्षदेखि हामीले चाहिँ यो आदिवासी जनजातिहरूको अधिकारका क्षेत्रमा हामीले लेख्ने कानुन यो कानुनी उपचारको काम गरिरहनु भएको छ निरन्तर रूपमा होइन। अनि यो हाम्रो नेपालको समग्र रूपमा चाहिँ यो आदिवासी जनजातिहरूको भूमिको अधिकार संविधान 69 अनि 2001 होइन 2007 जब आइलो 169 चाहिँ नेपाल सरकारले अनुमोदन गर्यो होइन त्यसपछि भएको हो नि त यो पशुपतिको घटनाहरू अहिले पनि त्यो भइरहेको छ। त्योभन्दा अगाडि उनीहरूले पहिलाको लगनलासीको सबै घरहरू भत्काए होइन तर अब अहिले आइलो 169 उनीहरूले अनुमोदन गरिसकेको छ नेपाल सरकारले भनेपछि आइलो 169 अनुमोदन गरिसकेको अवस्थामा पनि अहिले खनाको विषयमा भयो त्यस्तै गरेर विगतको सडक विस्तारका कुराहरू भए अनि अहिले आएर फेरि पशुपति विकास कोषले यो नयाँ गुरु योजना लागू गर्ने जुन यो प्रक्रियाहरू सुरु गरेको छ यो डिबेटको रूपमा ल्याएको छ यसलाई चाहिँ एउटा एज अ
आदिवासी जनजातिहरूको अधिकारको लागि वकालती गरिरहनु बताइदिनु भएदेखि हाम्रो नेपालको सबै आदिवासी जनजातिहरूको अधिकारको विषयमा के भइरहेको छ भन्ने अलिकति क्लियर हुन्छ भनेर हो। हजुर मिराजी यो माइक चाहिँ म्युट गर्नुपर्छ होला एकदम त्यो आवाज आइरहेको छ दार्जी माइक खुल्ला छ म माइक म्युट गर्छु दाइ। हजुर ल हजुर तपाईँको म्युट गरिदिनुहोस् म अनम्युट गरेर सुरु गरौँ ल। हजुर हस् एकचोटि तपाईँले म्युट गरिदिनु भयो भने चाहिँ जम्मै लस हस् यो कन्भेन्सन 169 कुरा मात्रै होइन हामीसँग अन्तर्राष्ट्रिय 3-4 कानुनहरू यसमा आकर्षित हुन्छन्। पहिलो नम्बरमा अघि केदारजीले भन्नुभएका जति पनि गुथी परम्परा जात्रा पर्व छ त्यो भनेको त्यो भूमिको लाइसेन्स हो कहाँ त्यो भूमिसँगको त्यहाँको समुदायको कानुनी अर्थमा भन्दाखेरि लाल पूर्जा हो। तर त्यो दुई खालको लाल पूर्जा देख्छु म त्यहाँ, एउटा व्यक्तिको नाममा भएको, अर्को चाहिँ पुरै त्यो समुदायको नाममा भएको लाल पूर्जा हो जसलाई त्यो सामुदायिक लाल पूर्जालाई सरकारले अथवा पशुपति विकास कोषले छुन सक्दैन। त्यसलाई त्यो चाहिँ कन्भेन्सन 169 अवधारणा हो। कन्भेन्सन 169 र युएन ड्रिपले र अर्को चाहिँ सर्ट कन्भेन्सन छ त्यसले प्रोटेक्सन गरिदिएको राइट चाहिँ त्यो हो त्यहाँका आदिवासी नेवा नेसन्सहरू जो हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले त्यो पक्रिन सक्नुहुन्छ। त्यसलाई अगाडि कसरी लैजाने बाटो भन्दा हामीसँग एउटा त सर्वोच्च अदालतमा जाने नै हो। अहिले पछिल्लो समयमा सर्वोच्च अदालतले यी अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि पुरा त्यसलाई व्याख्या गरेर त्यसमा आधारित भएर त्यसैलाई त्यही लाइनका फैसला भएका हामी केही मुद्दाहरू पाउँछौँ। एउटा त्यो भयो, अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि लैजान सकिन्छ। अघि साके सुरेन्द्र दाईले भन्नुभयो जस्तो युनेस्कोमा जान सकिन्छ एउटा, अनि आइएलओमा पनि जान सकिन्छ। आइएलओमा इन्टरनेसनल लेबर अर्गनाइजेसनमा अहिले काठमाडौँ उपत्यकाको सडकको मुद्दा अहिले त्यसमा चलिराखेको स्थिति छ। अब एउटा चाहिँ अलिकति समग्र आदिवासीको कुरा तपाईँले जोडेर ल्याउनु भयो, अघि पनि हाम्रो साके सुरेन्द्र दाईले भन्नुभएको कुरा त्यो एकदम भ्यालिड कुरा लाग्यो मलाई। समग्र नेवा समुदायको नेसनको मुद्दा बनाएर यसलाई लैजाने हो भनेदेखि नेवा समुदाय निरन्तर रूपमा आजभन्दा पहिला जति बेला पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा नेवाहरूलाई त्यो चाहिँ डिफिट गरेर उसले त्यो षड्यन्त्र गरेर होस् अथवा जेसुकै होस् उसले सत्ता कब्जामा लिएको जनसङ्ख्या त्यति बेला 60,000 रहेछ त्यहाँ काठमाडौँको जनसङ्ख्या। 60,000 जम्मा जम्मी 3% पर्वतीयहरू छन्। अनि त्यस पछाडि क्रमिक रूपले उसले शासन सत्ता हत्याएपछि नेवारहरूको जग्गा जमिन गुठीदेखि त्यो हस्तक्षेप गर्दै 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 लगेर पर्वतीयहरूलाई दिएको कुरा देखिन्छ। र अहिले पछिल्लो समयमा आएर जितेन्द्रजीले एउटा शब्द कोइन गर्नुभएको छ, यो पृथ्वीनारायण शाहले सुरु गरेको र बाबुरामले आएर सिद्ध्याएको भनेर कुरा गर्नुभएको छ, त्यसले मेल खान्छ। त्यो तथ्यगत रूपमा निरन्तर रूपमा चाहिँ यहाँ काठमाडौँको नेवा समुदायलाई एट्याक गरिराखेको देखिन्छ। यो भनेको जेनोसाइड हो, यो जेनोसाइड अहिले त्यति बेलाको नेवाहरूको जुन होल उपत्यकाको पकड त्यहाँको भूमि संस्कृति हरेक कुरामा र अहिलेको नेवारको पकडलाई हेर्ने हो भनेदेखि आकाश जमिनको फरक छ। सिस्टमेटिकल्ली राज्यले त्यो चाहिँ नियतवश र नियोजित ढङ्गले गरिराखेको छ। अगाडि न्यारेटिभ विकासको ल्याएको छ, न्यारेटिभ समृद्धिको ल्याएको छ,
तर जहिले पनि हामीले त्यो विकासको प्रोजेक्टलाई मात्रै देख्छौँ, प्रोजेक्ट भित्रको प्रोजेक्टलाई हामीले देखेको स्थिति छैन। त्यसकारणले यो चाहिँ जेनोसाइडको स्थिति भएको हुनाले यो मुद्दालाई इन्टरनेसनल त्यो हिसाबले लग्यौँ भनेदेखि, तर हिम्मत चाहिँ गर्नु पर्यो, नेवार समुदायले थेग्नलाई हिम्मत गर्नु पर्यो, त्यसमा अरू आदिवासी समुदायहरूले पनि सहयोग गर्ने भनेर अहिले अघि जितेन्द्रजीले भन्नुभयो जस्तो कुरा चलिराखेको छ। लिड नेवार नेसनले गर्ने, नेवारहरूले आन्दोलनको लिड गर्ने, बाँकीले सहयोग गर्ने, यस्तो अवसर मेरो विचारमा अब फेरि आउँदैन। अघि जितेन्द्रजीले भन्नुभयो अन्तिम पुस्ता भनेर, तर मेरो विचारमा अहिले यस्तो ठाउँ हो जहाँ हामी हार्ने नहार्ने परिस्थितिमा अहिले आइराखेका छौँ, एक पछि अर्को। त्यस कारणले यो विषयमा क्लियर भएर त्यसलाई इन्टरनेसनलाइज गर्ने र मुभमेन्ट त्यसरी लाने हो भनेदेखि अहिले हामी यो जति सिद्धियो त्यसलाई फेरि लिने स्थिति आउँछ, त्यो चाहिँ हामीले फेरि प्राप्त गर्ने स्थिति आउँछ। गुठीको सवालमा पनि हामीले त्यो एउटा होमवर्क गरिराखेका छौँ, जितेन्द्रजीले अहिले कुरा गरिराख्नु भएको छ, कसरी नेवार नेसनकै पकडमा राख्ने, सबै गुठी पनि सञ्चालन गर्ने, त्यहाँ भएका समस्याहरूलाई पनि सम्बोधन गर्ने, पवित्रजी पनि लागिराख्नु भएको छ सम्बोधन गर्ने, तर गुठीमा सरकारले हस्तक्षेपै नगर्ने, त्यसो भयो भनेदेखि हामी केही कुरा फिर्ता ल्याउन सक्ने परिस्थिति रहन्छ। गुठी संस्थान खारेज गर्नुपर्छ त्यति बेला, अथवा खारेज गर्दैनौ भने पनि तिमी त्यो गुठी संस्थानलाई काठमाडौँ उपत्यका नेवाहरूको सांस्कृतिक भूमिदेखि बाहिरको गुठीलाई चलाउँछौ जेसुकै गर गर, तर हाम्रो गुठीमा तिमीले छुन पाउँदैनौ भन्ने हिसाब किताबले छुट्टै फरक तरिकाले लैजान सकिन्छ। त्यसैले मेरो विचारमा यो एउटा पाटो बाटो पनि हामीले अगाडि बढ्न सक्ने देखिन्छ। हजुर मिराजी, म्युट हुनुहुन्छ, मिराजी म्युटमा बस्नुभएको छ। हजुर मिराजी, तपाईँको म्युट भयो, म्युट हुन्छ, अनम्युट गर्नुहोस्। म अलिकति अलिकति एउटा कुरा राख्यो है, म शङ्कर सरलाई एउटा सानो कुरा राखौँ। हजुर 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 किराजी भन्नुहोस्। यो मैले जो अघि हजुरले भन्नुभयो सरोकारवाला प्राधिकारवाला भनेर होइन, एउटा जस्ता हजुरले भन्नुभयो त्यसलाई अलिकति, किनभने यो एकदम राम्रो कुरा गरेर कस्तो पशुपतिको हाम्रो सम्बन्धमा हामीले यहाँ हाम्रो पशुपतिमा जो हामी बसोबास बसिरहेका छौँ गुठीको जग्गा भन्छ, तर हामीले त्रिशुल छाप लाल पूजा पनि लिइरहेको छौँ, र प्लस चाहिँ यहाँको धर्म संस्कृति परम्परा जस्तो हाम्रो भण्डारीको कुरा गर्ने हो भने हामी पशुपतिको मन्दिर खोल्नेदेखि लिएर त्यहाँको गर्न जिम्मा लिनेदेखि लिएर हामी त्यहाँको पूजाआजा गर्नेदेखि लिएर सबै हामी साँचो पनि हामीसँग छ। जस्तो माओवादीको टाइममा त्यहाँ सङ्घर्ष हुँदा हामीले त्यो साँचो ल अब तपाईँहरूले के गरी हामीले मानेन भने हामी साँचो लगाइदिन्छौँ तपाईँहरू जे गर्नुपर्छ भनेर मैले नै चाल्चा लगाइदिएर उहाँहरूलाई मलाई पुऱ्याएको, किनभने हामीसँग साँचो साँचो जो सङ्घर्ष घर उसको पो हुन्छ, त त्यस कारणले त तपाईँले हामी त अधिकारवाला हो सरोकारवाला होइन, त्यस कारण तर हामी के छ भने सरोकारवाला भइ भइकन पनि हामीले चाहिँ हाम्रो अधिकारलाई नपुगेर सायद हामी पछि परिरहेका छौँ, र त्यस्तै अरू पनि हाम्रो जातीय चाहे जात्रा चलाउने होस् चाहे त्यहाँ अब हाम्रो विभिन्न पर्व पूजा चलाउने होस् त्यो हामी जुन सरोकार भनिरहेको छौँ, तर हामी हजुरले भनेअनुसार चाहिँ अधिकारवाला नै हो जस्तो लाग्यो, किनभने अब त्यहाँको त्यहाँ बसोबास गरिरहेको पनि हामीसँग लाल पूजा पनि छ, मात्र विकासले चाहिँ एउटा त्यो बेला हामीले यहाँ जात्रा पर्व हुँदा चाहिँ केही कसैले तेल लगिदिने कसैले बत्ती बालिदिने या के गरिदिने गरेर त्यसरी गर्ने गर्थ्यो, र तर चाहिँ अहिले त्रिशुल छाप लाल पूजा बनाइएर अब यो उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ एउटा भगवान् पशुपतिनाथ चाहिँ जग्गा हामी चाहिँ मै जस्तो गरेर गराइदिएको छ अहिले यो जग्गाको मामलामा होइन। अब यो सरो त्यस कारण हिसाबले चाहिँ अब हाम्रो पशुपतिको हिसाबले त हाम्रो भण्डारीहरू त हजारौँ वर्षदेखि हामीले यहाँ सेवा गरेर हेरेका छौँ, हजारौँ वर्षदेखि बसिरहेका छौँ, र त्यो हामी जो बसिरहेको त्यो गुठीको भइरहेको छ हाम्रो जग्गा भनेर हामी त्यहाँ चाहिँ उहाँहरूले जाउँ भन्ने जानुपर्ने जस्तो स्थिति उहाँहरूले गरिरहेको छ। त्यस कारणले यो अलिकति जो अलिकति विवादास्पद छ, जहाँसम्म हजुरले भने अनुसार हामी अधिकारवाला नै हो, र मैले यहाँ विकासकोसँग झगडा हुन्छ नि यो हामी जब हामीसँग साँचो छ हामीले पर्छ, र गुठीदेखि लिएर पशुपतिको सम्पूर्ण साँचो हामीले लिएर छौँ, जिम्मा हामीले लिएर चलाइरहेछौँ, हरा हामी त्यहाँ चौबिस घन्टा ड्युटी दिन्छौँ, हजारौँ वर्षदेखि हामीले
त्यहाँ बसिरहेछौँ र हजारौँ वर्षदेखि हाम्रा पुर्खाले त्यहाँ सेवा गरिरहेछ भने त त्यो त हाम्रो घर सरह भयो, त्यस कारणले त हामी त टोटल अधिकारवाला हो। र अर्को कुरा चाहिँ पशुपत क्षेत्र विकास कोष 44 सालदेखि मात्र आएको, त्यहाँभन्दा अगाडि पनि हामीले चलाइरहेछौँ। भोलि विकास कोष एउटा ट्रस्टको रूपमा हो, त्यो गइसकेपछि त हामीले चलाउँछौँ भनेर जुन ऊ गरिरहेको छौँ। त्यस कारणले हामीले चाहिँ हामी यहाँका बासिन्दा चाहिँ जो हामी धर्म संस्कृति सरकारवाला भनिरहेछौँ त्यो अधिकारवालाकै रूपमा जान्छ जस्तो लाग्छ, नम्बर वान हजुरलाई। अनि अर्को एउटा हजुरले मुद्दाको कुरा गर्नुभएकोले मैले यो पनि हजुरसँग जोड्न चाहेँ होइन। मुद्दाको कुरामा के छ भने हजुरले श्री हरिज्यूले लिनुभएको जुन मुद्दा छ त्यो मुद्दाको फैसला पनि भइसकेको छ। जस्तो चाहिँ पछिल्लो समयमा चाहिँ हाम्रो कति भने सम्मानित सर्वोच्च अदालतले मिति चाहिँ 2066 17 गतेको एउटा अन्तरिम संविधान 2073 बमोजिम चाहिँ एउटा त्यहाँ परमादेश पनि जारी गरेको छ, जुन त्यसमा चाहिँ यो पशुपत विकास कोषलाई खारेज गरेर त्यहाँ एउटा स्वतन्त्र ट्रस्ट बनाएर लानुपर्छ। जस्तो हजुरले हाम्रो अघि सायद बज्रचार्यज्यूले भन्नुभएको जस्तो त्यो बेला जुन प्रमाणित सरकारको अध्यक्षतामा पशु क्षेत्र विकास कोष थियो 2044 गठन भएको थियो। र पछि जस्तो यहाँ गणतन्त्र यो जुन अब सरकार जुन यो धर्मनिरपेक्षता भइसकेपछि चाहिँ 2063 नियमावली अनुसार चाहिँ अनि यो हाम्रो 2066 17 गते एउटा निर्णय के भएको छ भने एउटा स्वतन्त्र ट्रस्ट अधिकार सम्पन्न एउटा स्वतन्त्र ट्रस्ट गर्नलाई र त्यसबाट गर्ने भनेर गएको छ। अहिले जस्तै पशुपति क्षेत्रमा चाहिँ यो जुन विभिन्न पूजा आबुद्ध भक्त पशुपति क्षेत्र विकास कोषको गतिविधिहरूप्रति चाहिँ आन्दोलन मानस भक्तजन र सरकारवालाहरूको स्थानीय जनताहरूको व्यापक अनुभूति भएपछि त्यो बेला चाहिँ पशुपति क्षेत्र विकास कोषको औचित्यमाथि नै सबैले प्रश्न उठाएको बेला चाहिँ पशुपतिनाथ जस्तो विश्व सम्प्रदाय आस्थामा भएको यो संस्था विश्व धार्मिक क्षेत्रमा राजनीतिक हस्तक्षेप गर्न थालेपछि चाहिँ सामान्य सर्वोच्च अदालतले 2067 गते है पुस 17 गतेको दिन चाहिँ अन्तरिम संविधान 2063 बमोजिम सरकार तथा सम्बन्धित अन्य निकायका नाममा धर्म निरपेक्ष राज्य अवधारणा अनुरूप राजनैतिक व्यक्तिहरूको सहभागिता नगराई सांस्कृतिक प्राविधिक धार्मिक कानुनविद तथा सरकारवाला पक्ष भट्ट भण्डारी रहिरहने लगायतका स्थानीय बासिन्दाहरूकै सहभागितामा अधिकार सम्पन्न उच्च स्तरीय समिति गठन गर्न आदेश जारी गरेको थियो। अनि त्यसै सोही मुताबिक चाहिँ 2067 सालमा चाहिँ पूर्व न्यायाधीश श्री केदारनाथ आचार्यको संयोजकत्वमा त्यो समिति गठन भएको थियो र त्यही समितिले चाहिँ पुस 11 गते समिति गठन भएको थियो र त्यो समितिले पशुपतिनाथको धार्मिक सांस्कृतिक ऐतिहासिक र सामाजिक पक्षको अभिलेखन लगायत अन्य व्यवस्थापनको विषयलाई चाहिँ केन्द्रबिन्दुमा राखी शिवको पूजा पशुपतिको गुठीबाट प्राप्त आय सम्बन्धका सम्पूर्ण आय दर्शनार्थीबाट प्राप्त हुने भेटीघाटी व्यवस्थित गर्ने लगायतका विषयमा व्यवहारिक ठोस तथा राय समेतको प्रतिवेदन समेत तयार गरेर बुझाएको देखिन्छ है नेपाल सरकारलाई। र तर चाहिँ के भयो बुझाएर त्यो स्वतन्त्र ट्रस्ट अधिकार सम्पन्न पशुपति अधिकार सम्पन्न जुन स्वतन्त्र ट्रस्ट जुन अधिकार सम्पन्न पशुपति क्षेत्र विकास कोष स्वतन्त्र सक्षम स्वायत्त स्थानीय रूपमा एउटा ट्रस्ट निर्माण गरेको जस्तो देखिन्छ। तर दुःखको कुरा त्यसलाई चाहिँ स्थगित गराएर अहिले ऊ भइरहेको छ र अहिले पनि हालै मैले श्री हरि जुन हाम्रो अधिवक्ता उहाँलाई चाहिँ मैले अस्ति मैले यो विवाद भएपछि उहाँसँग बुझेको अशोकको चाहिँ 1 गते एउटा यो डिसिजन भइसकेको छ, निर्णय भइसकेको छ यो स्वतन्त्र ट्रस्ट जुन सम्बन्धमा र यसलाई चाहिँ अगाडि बढाउँ भनेर त्यसको निर्णय कपी चाहिँ पाएको रहेनछ। होइन त्यस कारणले हजुरसँग एकपट्टि हजुरहरूसँग चाहिँ यो विषयमा मैले श्री हरिजीसँग चाहिँ त्यो सम्बन्धमा र यो बचेर जहाँसम्म लाग्छ अब चाहिँ हामीले पशुपति क्षेत्र विकास कोषले जुन 2044 सालदेखि 33 वर्षमा पशुपति क्षेत्रमा यति लथालङ भराभुङ र यो नेवारी संस्कार संस्कृति परम्परालाई सबै छिन्न भिन्न बनाइसक्यो अब यसलाई किन राखिराख्ने। अब जब सर्वोच्च अदालतले बकैदा अधिकार सम्पन्न स्वतन्त्र ट्रस्ट गठन गरेर लग भनेर परमादेश शब्द जाहेर गरेको छ र केदारनाथ उपाध्यायको समय जगटमा त्यो फुवा सूचक तयार गरिसकेको छ त्यसलाई चाहिँ एउटा त्यत्तिकै स्थगित गरेको स्थिति छ र अब त्यो जहाँ लाग्छ मुद्दा पनि छिसक्यो भनिसकेको छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो यसलाई के गर्नुपर्छ र हुन त मैले श्रीजीसँग कुरा भएको छ हजुरहरूसँग एकचोटि बसेर सहकार्य गर्नुपर्छ जस्तो लाग्छ।
एकदम राम्रो कुरा तपाईँले उठाउनु भयो. अहिले गर्नुपर्ने कुरा नै यही हो, त्यो पशुपति विकास कोषलाई त्यसलाई स्याडोमा पार्ने गरी यत्रो कुरा भएको रहेछ भने एउटा यसो गरौँ, के के डकुमेन्ट चाहिँ तयारी गरेर तपाईँले जितेन्द्रजीलाई दिनुभयो भने अनि हामी सल्लाह गरेर अध्ययन गरेर कानुनी हिसाब किताबमा कसरी जान सकिन्छ भन्ने एउटा कुरा हामी तपाईँलाई सल्लाह दिउँला होइन. फेरि पनि फेरि पनि हामी पोजिसन चाहिँ क्लियर गरिदिनु भयो भने तपाईँले सबैले हजुर पहिलो राइट तपाईँहरूको छ. अघि जितेन्द्रजीले भन्नुभयो जस्तो गुठी सम्बन्धीको ऐन हेर्ने हो भनेदेखि अथवा त्यो सबै कुराहरू हेर्ने हो भनेदेखि स्टेटले त छुनै पाउँदैन, त्यहाँ दुविधै छैन. नयाँ बाटोबाट जानको लागि यो फेरि ऐन बनाउने भन्ने कुरा के हुन्छ भने नयाँ तरिकाले जाँदाखेरि पनि त्यसलाई ठिक ढङ्गले अगाडि लान सकिएन भने त्यहाँ चलखेल हुन्छ, समस्या हुनसक्छ. त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामीसँग बसेर अथवा अरू कानुनविदहरूसँग अरू कानुनविदहरूसँग पनि बसेर हामी छलफल गरेर कुरा गरौँला त्यो लाइनमा. तर कागजपत्र जो तपाईँहरूसँग छ त्यो चाहिँ उपलब्ध गराउँदाखेरि जितेन्द्रजीलाई हुन्छ. अनि शङ्कर दाई, मेरो एउटा चाहिँ आग्रह तपाईँलाई के छ भने जस्तो राजनीतिसँग जोडिएका हाम्रा 60 नेपालका आदिवासी जनजातिका समुदायहरू छन्, त्यो 27 नम्बरमा हामी नेवारहरू पर्दछौँ. अनि त्यस्तै गरेर अहिले पछिल्लो दिनमा जोडिएका 2 समुदाय राणा थारू र एउटा अर्को कुन हो त्यो चाहिँ मलाई एक्ज्याक्टली याद भएन. ती सबै आदिवासी जनजातिहरूले यदि एक ढिक्का भएर यो मुद्दा हाम्रो पनि हो भनेर जान सकेमा यसले अलिकति किनारा लाग्ने हो कि परिणाममुखी मैले यसमा तपाईँले भन्नुभएको कुरा अघि जितेन्द्रजीले हामीले सुरुवात गरेको कुरा अहिलेदेखि मात्रै होइन अस्तिदेखि नै कुरा भएको हो यो यसलाई कसरी लैजाने भन्ने विषयमा. त्यसमा चाहिँ अहिले अलिक क्लियर भएर आएको नेवा समुदायले यो काठमाडौँमा काठमाडौँका नेवा समुदाय यहाँको महत्त्वपूर्ण रोल र पावर पनि अहिले पछिल्लो समयमा अरू आदिवासी जनजाति नेसनहरूभन्दा नेवा समुदायको स्टेटलाई र सरकारलाई च्यालेन्ज गरेर पावर हो भन्ने कुरो प्रमाणित भएको स्थिति छ. मैले फेरि कुरा गरेँ एकचोटि हामीले फेरि पनि अब यही हप्ताभित्र हामी बस्छौँ अन्य नेसनहरूको कुरामा पनि नेवा समुदायले त्यसरी नै बोलिदिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ होइन त जितेन्द्रजी. अघिको कुराहरू हाम्रो छलफलमा त कुरा त्यही आयो हो. त्यस कारणले थारूहरूलाई पनि त्यस्तै खालको समस्या छ. अनि त्यस पछाडि चेपाङको कुरा तपाईँ हामीलाई पत्र उघरि छ. अब आजै 50-60 होस्टाइल बनाएर पुलिस र सशस्त्रले लिम्बूहरूलाई राखेको थियो ताप्लेजुङमा. अनि त्यस पछाडि सबैजनाले हल्लाखल्ला गरिसकेपछि भोलि बिहान सहमति गरौँ भनेर छोडिदियो रे. अनि त्यसैले राज्य चाहिँ अहिले एकदम जति डरो गरी आक्रमण गर्न आए पनि हाम्रो त्यसको चाहिँ प्रतिकार पनि डरो भइरहेको स्थिति हो. यही बेलामा गर्न सकिन्छ तपाईँले भन्नुभयो जस्तो र लाउडनिपले सहजीकरण गर्नको लागि त्यसको लागि त सधैँभरि गरिराखेकै हो. लाउडनिपमा त अहिले हाम्रो जितेन्द्रजी पनि हुनुहुन्छ, हामीहरू साथीहरू छौँ, यसमा त के भएन गरौँला यो चाहिँ. तर अब अहिले अलिकति होमवर्क चाहिँ गर्नुपर्ने देखिन्छ त्यसमा. थ्याङ्क यू शङ्कर सर. अनि म अन्तिममा एक्चुली पवित्र दाईसँग कुरा गर्छु. पवित्र दाई, तपाईँले हिजो काठमाडौँ महानगरपालिकामा अध्यक्षको लागि तपाईँले मेयरको लागि तपाईँ प्रत्याशी पनि हो होइन, अनि लामो समयदेखि तपाईँले स्थानीय निकायमा काम पनि गर्नुभएको अनुभव छ, अनि नेवादेदोमा बसेर नि काम गर्नुभयो. अबको जस्तो काठमाडौँ मात्रै होइन नेपालभरिका स्थानीय निकायहरूले यो विशेष गरेर चाहिँ कल्चर जुन अब नेवारको मात्रै होइन
राय लिम्बू बाहुन क्षेत्री नेपालका समग्र सबै वर्गको हैन कल्चर जोगाउनको लागि स्थानीय निकायको भूमिका के हुनुपर्छ जस्तो काठमाडौँ महानगरपालिकाले गर्न त राम्रो काम गरिरहेको देखेको छु जस्तो भक्तपुरबाट चाहिँ म विशेष प्रभावित छु हुन त मेरो माइती भक्तपुर भएर होला पार्टीका कुराहरू नगरौँ किनभने कल्चर र नेसनको मामलामा पार्टीले खासै महत्त्व राख्दैन तर पार्टीमा चाहिँ ती कुराहरू बहस हुनुपर्छ र पार्टीले आफ्नो झोलामा ती कुराहरू लानुपर्छ भन्ने मेरो मान्यता हो जसले लगे पनि हुन्छ सबैले लानुपर्छ यदि सबैको हो अनि के छ दाइ अब स्थानीय निकायबाट हामी के गर्नुपर्छ थोरै भनिदिनु भएदेखि दाइ म्युट गर्नु होला थोरै एकदमै सानो भयो सायद तपाईँको भोइस अलि लोमा राख्नु भयो होला मलाई के लागेको छ भन्दाखेरि यो अहिले जुन समस्या त्यहाँ पशुपति क्षेत्रका जनताहरूको छ नि त्यो समस्या भनेको त्यहाँको जनताको होइन यो त यहाँको चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरूको समस्या हो जस्तो मलाई लागेको छ किन भन्दाखेरि जनप्रतिनिधिहरूले त त्यो क्षेत्रको मात्रै होइन काठमाडौँ महानगरपालिकाभित्रको जम्मै जनताको चाहिँ जिम्मेवारी लिएर आएको हो नि त त्यहाँका जनताको सुख सुविधाको चाहिँ जिम्मेवारी लिएर उनीहरू आएको हुँदाखेरि यो समस्या भनेको उनीहरूको समस्या हो यो समस्या समाधान गर्ने अब प्रमुख जिम्मेवारी भनेको यहाँका काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको हो भन्ने चाहिँ मेरो चाहिँ ठहर हो होइन तपाईँले भन्नुभए जस्तै महानगरपालिकामा अहिले पनि कतिपय कुराहरूमा यहाँका आदिवासी जनजातिहरूको कुरालाई लिएर अगाडि बढिरहेको पनि छ धेरै ठाउँमा सहयोग गरिरहेको पनि छ जस्तो कि अब एजुकेसनकै क्षेत्रमा यहाँको आदिवासीहरूको मातृभाषा नेपाली भाषालाई पनि अब पठन पाठनको माध्यम बनाउनु पर्छ भन्ने यहाँ छ होइन यहाँका आदिवासीहरूको चाहिँ संस्कृति सम्पदाहरू संरक्षण गर्दा पनि धेरै बजेट खर्च गरिरहेको पनि छ तर के हो भन्दाखेरि जब यहाँका जनताहरू नै विस्थापित हुन्छ भने त्यो लगानी चाहिँ व्यर्थ जान्छ त्यही कारण पनि त्यो लगानीलाई चाहिँ सदुपयोग गर्ने हो भने पनि सबभन्दा ठुलो कुरा यहाँका आदिवासी जनजातिहरू यहाँ सुरक्षितसँग बस्न पाउनु पर्यो उनीहरू विस्थापित हुने कामहरू हुनु भएन होइन त्यही कारणले मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि यो समस्यालाई अब महानगरपालिका आफैले महानगरपालिकाभित्र आएको समस्याको रूपमा ग्रहण गरेर समाधानको प्रयास चाहिँ अब महानगरपालिकाबाटै हुनुपर्दछ यसको लागि जुन खालको चाहिँ गुरु योजना भनेर ल्याएको छ त्यो गुरु योजनालाई त तत्कालै खारेज गर्नुपर्दछ यदि त्यो खारेज गर्न मानेन भने जसरी चाहिँ उपत्यका विकास प्राधिकरण नै खारेज गर्नु पर्यो भनेर उपत्यकाका सबै नगरपालिका महानगरपालिकाका मेयरहरू एकजुट भएर लागेका छन् त्यसरी नै भोलि चाहिँ यो पशुपति विकास कोषलाई खारेज गर्नु पर्यो भनेर पनि यहाँका स्थानीय निकायका प्रमुखहरू लाग्नुपर्ने अवस्था हुनसक्छ जस्तो चाहिँ मलाई लाग्दछ यहाँको जनताहरूको समस्या भनेको महानगरपालिकाको समस्या हो त्यो समस्या समाधान गर्ने प्रमुख जिम्मेवारी भनेको पनि काठमाडौँ महानगरपालिकाको हो र यो विषयमा म आफैले पनि आज चाहिँ काठमाडौँको मेयरसँग चाहिँ सम्पर्क गर्न खोजिया थिएँ होइन यो विषयमा कुरा गर्छु भनेर मैले प्रयास गरेका थिएँ तर उहाँ चाहिँ सँग मैले सम्पर्क गर्न सकेन उहाँ व्यस्त व्यस्त हुनुभयो कल ब्याक गर्छ होला भनेर म कुरेर बसेको थिएँ कल ब्याक पनि भएन तैपनि म निरन्तर चाहिँ के भन्दाखेरि सम्पर्कमा रहने प्रयास गर्दैछु महानगरपालिकाकै प्रवक्ता ईश्वर मान दमोलजीसँग पनि मेरो आज बिहानै यो विषयमा कुरा भएको थियो तर के हो भन्दाखेरि कतिपयलाई चाहिँ यो यत्रो समस्या चाहिँ महानगरपालिकाभित्रै धेरैले चाहिँ थाहै पाएको रहेनछ त्यहाँको प्रवक्ता महानगरपालिकाको प्रवक्तालाई पनि यो कुरा थाहा थिएन र मैले भनेपछि मात्रै थाहा पाएँ भन्ने खालको कुराहरू गर्नुभयो भन्दाखेरि हामीले यो कुरालाई चाहिँ व्यापक बनाउनु जरुरी छ यो सबै जनप्रतिनिधिहरूका यो कुरा पुग्नु पर्यो होइन सबैले लिएर चाहिँ हामीले चाहिँ अगाडि बढ्दाखेरि यो समस्या चाहिँ समाधान निश्चितै रूपमा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास हो र कानुनी रूपमा पनि यस्तो गर्न पाइँदैन भन्ने खालको कुरा त जितेन्द्रजी र शङ्करजीले भनिसक्नु पनि भएको छ होइन
यो चाहिँ एकदमै सत्तामा बस्ने सत्ताको के भन्ने अब दुरुपयोग गरेर बस्ने मानिसहरूले यहाँका उपत्यकावासीहरूलाई चाहिँ विस्थापित गर्ने जुन खालको चाहिँ प्रयत्न गरेको छ त्यो विरुद्धमा अब हामी एकजुट हुनुपर्ने स्थिति चाहिँ आइ नै सकेका छ। यो कुरालाई चाहिँ सबैले बुझेर अबदेखि खोलाको समस्या खोलाकोले समाधान गर्ने, पशुपतिको समस्या पशुपतिले गर्ने, सडक विस्तारले चाहिँ पीडितहरू उनीहरू आफ्नो समस्या आफै लिएर अगाडि बढ्ने मात्रै होइन, यो त्यसो पनि कुराहरू चाहिँ उपत्यकावासीहरूको विरुद्धमा आएको छ। त्यो सबै समाधानको लागि सम्पूर्ण यहाँका उपत्यकावासीहरू नेवारहरू एकजुट भएर अगाडि बढ्नु पर्दछ भन्ने चाहिँ मेरो मान्यता हो। र मलाई विश्वास पनि के छ भन्दाखेरि अब यस्तै खालले एकीकृत भएर अगाडि बढिरहेको पनि स्थिति छ। खास गरेर अहिले जति पनि युवा पुस्ताले यो समस्याहरूलाई बुझेर उनीहरू अगाडि बढिया छ यसले चाहिँ निश्चित रूपमा यो हाम्रो समस्या समाधान गर्न चाहिँ ठुलो टेवा चाहिँ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हस् थ्याङ्क यू पवित्र दाई। अब हाम्रो पम्पाइल अब टुङ्ग्यौ पनि क्यारे, तर मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो किनभने अब हामीले यो समग्र रूपमा चाहिँ समस्याहरू अनि विगतका कुराहरू अनि अहिले भइरहेको अवस्था र त्यसको समाधानको खोजीको लागि कानुनी उपचारहरू र त्यस्तै गरेर अब स्थानीय निकायको भूमिकाबारे हामी कुरा गऱ्यौँ होइन, अब अलिकति चाहिँ हामीले चाहिँ राजनैतिक दलहरूले के गर्नुपर्ने हो खासमा त्यो सहयोग गरिरहेको छ कि छैन भन्ने विषयमा हाम्रो जलजी युवा नेता पनि हुनुभएको हुनाले होइन म उहाँलाई सोध्छु। जलजी तपाईँ हुनुहुन्छ? सायद उहाँ हुनुहुन्न। हेलो जलजी, हेलो जलजी, सायद उहाँले उहाँले छोडिसक्नु भएको छ। ठिकै छ, अब हामीले अहिले हजुर हजुर सायद गइसक्नुभयो होला, ठिकै छ केही छैन। अब राजनीतिक दलको भूमिका चाहिँ के हुनुपर्छ होला म जितेन्द्र दाईलाई नै सोध्छु। दाई के गर्यो भने हाम्रो अब हामीले त समस्यामा मात्रै कुरा गर्छौँ जहिले पनि, समाधानका कुरा भन्दा समस्या बढी हुन्छ होइन, अब समस्याका त थुप्रै छन् होइन, अब त्यसलाई समाधान गर्नको लागि स्थानीय निकायको कुरा त्यो भयो, कानुनी उपचार शङ्कर दाईले भन्नुभयो तपाईँले भन्नुभयो, अब यो चाहिँ राजनीतिक दलहरू सबै राजनीतिक दलहरूको चाहिँ भूमिका के हुनसक्छ र के गर्न तपाईँ आग्रह गर्नुहुन्छ एकपटक बताइदिनुहोस् त मलाई। मलाई के लाग्छ भने म एकदम छोटकरीमा राख्छु, समय पनि निकै गइसकेको छ, 10:30 भइसक्यो मेरो त यहाँ बिहान भयो सम्म भनेको म एकदम छोटोमा टुङ्ग्याउँछु। राजनीतिक दलको विषयमा कुरो गर्दाखेरि हामीले जसरी मुभमेन्ट अगाडि लग्यौँ उहाँहरूलाई चाहिँ अगाडि लगाएर हामी गएनौँ। लाजिमपाटको सडक विस्तारको केसमा राजनीतिक दलका चाहिँ ठुल्ठुला नेताहरू अगाडि सारे तर त्यो फेल खायो, त्यहाँ पनि भत्किए। त्यस्तै गरेर अन्यत्र पनि जो जो ठाउँमा चाहिँ राजनीतिक दलका चाहिँ हाई प्रोफाइलका नेताहरू अगाडि सारे उनीहरूको घर भत्किए। र हामीले के गर्यौँ त भन्दाखेरि हामी आफै जन्मियौँ राजनीतिक दलको चाहिँ पछाडि हामी लाग्दैनौँ, आफ्नो घरबास जोगाउन आफ्नो चाहिँ थातफलो जोगाउन आफै जागरुक भएर निस्किनुपर्छ भनेर हामी निस्क्यौँ। यो निस्किँदाखेरि अहिले राजनीतिक दलबाट चाहिँ कस्तो किसिमको कुरो आयो त भन्दाखेरि तपाईँले त ठिकै गरेछ बरु हामी सहयोग गर्नु परे सहयोग गराउँला भनेर चाहिँ उहाँ आउनु भएको छ। गुठिया आन्दोलनमा हामीले स्पष्ट रूपमा अगाडि बढाउँदाखेरि कुनै पनि राजनीतिक दलका झन्डा हामी स्वीकार गर्दैनौँ भनेर भनिसकेपछि उहाँहरूलाई हामीले प्लेटफर्म पनि दिएनौँ, उहाँहरूको झन्डा पनि अगाडि ल्याउन दिएनौँ हामीले। तर अहिले चाहिँ उपत्यकामा राजनीतिक दललाई छोडेर पिपुल्सहरू आफ्नै अधिकारको लागि लडाइँ लड्दैछ, राजनीतिक दलहरूले खालि आश्वासन मात्रै दिने काम भए त्यसलाई कार्यान्वयन कहिले पनि गरेन र सधैँ सपना मात्रै बेचे, आफ्नो स्वार्थ सिद्धि र भोटको मात्रै राजनीति गरे। र अहिले हाम्रो नेवा समुदाय यो भोटको राजनीति र आश्वासनको पोखो भन्दा हामी धेरै माथि उचाइमा छौँ, त्यही भएर अरूले चाहिँ हामीलाई ट्रस्ट गरिराखेको अवस्था छ। त्यो हुँदाखेरि राजनीतिक पार्टीभित्र चाहिँ नेवाहरू पनि साह्रै धेरै डिभाइड भएको छ, यो डिभाइड भएको ठाउँलाई पनि अझ एकत्रित बनाउनलाई हामी कोसिस गरिराखेका छौँ। हामी कुनै पनि राजनीतिक दलमा आबद्ध नभएकाहरू अगाडि बढिराखेको हुँदा अहिले चाहिँ हामीले समर्थन गरिराखेका जस्तो लाग्छ मलाई,
सायद हामी पनि यदि कुनै पार्टीको झण्डा बोक्ने हो भनेदेखि अहिले उपत्यकामा जुन किसिमको एउटा मुभमेन्ट देखिरहेछ त्यो नहुन पनि सक्थ्यो जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि राजनीतिक दलहरूले चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि हामी उहाँहरूलाई चाहिँ माइनस गर्न आएको होइन, हामीले उहाँहरूको सत्ता चाहिँ परिवर्तन गरेर अरू कुनै सत्ता ल्याउँछौँ भनेर आएको पनि होइनौँ। उहाँले बुझ्नुपर्ने कुरो हामीले उहाँहरूको स्थान हडप्न आएको पनि होइन, हामीले राजनीतिप्रति कुनै चासो छैन। अहिले हामीले उठाइराखेको भनेको हामीहरूका थात थलो तपाईँले चाहिँ जोगाउनको लागि उठाउनु पर्ने आवाज तपाईँहरूको दायित्व पनि हो, कर्तव्य पनि हो। यो आवाज तपाईँले सही ढङ्गले उठाइदिनुहोस्। यदि तपाईँले सही ढङ्गले उठाउनु सक्नु भएन भने हामी सडकबाटै उठाउँछौँ भनेर आइराखेको छु। त्यो हुँदा यो दृष्टिकोण चाहिँ हाम्रो अहिले मुभमेन्टमा लागेका अभियानमा लागेका साथीहरूको चाहिँ आवाज हो यो। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सबैले एकचोटि अनम्युट गर्नुभएदेखि। शङ्कर सर अनि पवित्र दाई त अनम्युटै हुनुहुन्छ, केदारजी लगायत अनि हाम्रो साके सुरेन्द्र एकचोटि सबैजना अनम्युट भएदेखि। हाम्रो छ नि, हाम्रो अहिले राजनीतिक दलको कुरामा हामीले चाहिँ यहाँका राजनीतिक दलदेखि लिएर हुन त अस्तिको कार्यक्रममा सबै सहभागी भए। हामीले यहाँ तिनवटा वडा पर्छ, यो पाँच क्षेत्र अन्तर्गत 7-8-9 त्यहाँका वडार्थीहरू पनि आएर उहाँहरूले प्रतिबद्धता गर्नुभयो। त्यस्तै चाहिँ अब हाम्रो प्रादेशिक सांसदको हाम्रो नर्तम राई हुन्छ, हाम्रो उहाँ पनि एउटै हुनुहुन्छ र उहाँले पनि हाम्रो प्रतिबद्धता गर्नुभएको छ। र गगन थापा जुन 4 नम्बर क्षेत्रको हाम्रो यो केन्द्रीय सांसदको हिसाबले पर्छ, उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ, हामीले यसको जिम्मा लिन्छौँ भनेर। तर अब जितेन्द्रजीले भने जस्तै भोलि त्यो प्रब्लम पनि आउन सक्ला उहाँले आफ्नो, जस्तो अहिले हाम्रो यहाँका एमाले साथीहरू जस्तो हाम्रो दलपजी लगायतका अरू एमालेका साथीहरू पनि हामीसँग छन्, सबैजनाले चाँदा नचाँदै उहाँ आइरहेको देखिन्छ। किनभने यो अहिले हामीले यो अस्ति विरोध गरेदेखिको उसमा चाहिँ अहिले राजनीतिक आफ्नो आफ्नो एउटा छ, तैपनि हामीले चाहिँ उहाँहरू सबैलाई एक ठाउँमा ल्याउने प्रयास गरेका। अब राजनीतिक दलको लागि लिएर एउटा हामीले चाहिँ एउटा विरोध पत्र एउटा हाम्रो मन्त्रीज्यूलाई राख्छौँ एउटा ज्ञापन टाइपले, अनि अर्को एउटा चाहिँ हाम्रो गगनजी लगायत नरोत्तमजी लगायत तिनजना वडा अध्यक्षले पनि एउटा एकबद्धता साथ उहाँहरूले एउटा प्रेस विज्ञप्ति पनि जारी गर्न लागेको छ है। यो हामीले भोलि यहाँका सबै सामाजिक सङ्घ संस्थाहरूलाई बोलाएर हामी उहाँहरूसँग सल्लाह गरिरहेको छौँ। भोलि बिहान हाम्रो 8 बजे मिटिङ छ, एउटा हामीले त्यो काम गरिरहेका छौँ भने अर्को चाहिँ यहाँका हाम्रा तिनवटा जुन स्थानीय निकायका तिनजना वडा र सङ्घीय सरकारको हाम्रो के भन्छ क्षेत्रीय सरकारको हाम्रो 4 नम्बर कको हाम्रो नर्तमजी र अनि केन्द्र सरकारको गगनजीले पनि हामीलाई एकबाट उहाँहरू पनि हामीसँग हुनुहुन्छ र उहाँहरूले संयुक्त रूपमा हामीले एउटा ज्ञापन पत्र दिन गइरहेको छौँ र अनि एउटा चाहिँ हामीले प्रेस विज्ञप्ति गर्न गइरहेको छौँ। यो दुईवटा काम चाहिँ अहिले लगट्टै गरिरहेको छौँ। यसबाट पनि भएन भने चाहिँ उहाँहरू हामी जनता सब सडकमा उत्रिन्छौँ या विकासको घेराउ गर्छौँ या विकासको खारेजीको लागि अगाडि बढ्छौँ भन्ने हाम्रो त्यसरी चाहिँ लागिरहेको छौँ हामी चाहिँ। डिसिजन त तपाईँहरूले गर्ने हो, म चाहिँ जितेन्द्रजीको लाइनमा हो होइन, हाम्रो अनुभवको कारणले खोनामा के भयो भने पम्फा भुसालजीले पहिला एकदम उहाँ चाहिँ त्यहाँको कुरालाई अगाडि लिएर जानलाई उहाँ अगाडि आउनुभयो, एकदम स्ट्रङली आउनुभयो। त्यहाँ चाहिँ उहाँको क्रान्तिकारी थियो पहिलेको कुरा, तर बिचमा च्याप्दै लग्यो सरकारले अनि के कुरा मिलेन के भएन, अनि बिचमा चाहिँ हाम्रो पशुपति तुलाधर भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई के भनेर पठाउनु भएछ भने अब चाहिँ मैले नसक्ने भएँ, अब यो कतैबाट पनि नहुने भयो, के गर्ने हो, मैले त गर्न सक्दैन भनेर पठाउनु हुँदैछ। अनि त्यस पछाडि म कहाँ आउनुभयो अनि मैले उहाँलाई सल्लाह दिएँ, तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू छोड्ने कि लड्ने भन्दा हामी लड्ने भन्नुभयो, अनि उहाँहरूले फेरि सुरुवात गर्नुभयो। सुरुवात गर्नुभएपछि अहिले जब खोनाको आन्दोलन माथिल्लो तपाईँ हामी सबै लागेर माथिल्लो लेभलमा पुग्यो, अहिले फेरि हामीभन्दा क्रान्तिकारी बोल्नुहुन्छ। अनि यो मौसम जस्तो हो, यो क्लाइमेट चेन्ज जस्तो, कहिले गर्मी कहिले जाडो कहिले झरी कहिले बादल भयो भने त भर हुँदैन, त्यस कारणले तपाईँहरू त्यो उहाँहरूको कुरालाई सहयोग गराउनेसम्म त ठिकै छ, तर त्यो आन्दोलनको ड्राइभिङ सिटमा नराख्नु होला, राम्रोसँग भर
नपर्नु होला फेरि गाडी कुदिरहेको बेलामा स्टेरिङ छोडिदियो भने बिताउँछ त्यस्तो खालको हुन्छ त्यसैले यसलाई चाहिँ ध्यानमा राख्नु होला मेरो कुरा यति मात्रै हो तपाईँलाई गगनजीको एउटा छ कुरो ताबेल बौद्ध क्षेत्रमा त्यति बेला गगनजीलाई आवाज उठाउन सडक विस्तारको विरुद्ध आवाज उठाउन निकै ठुलो चाहिँ पहल गरेका थिए त्यहाँका जनताले तर उहाँले चुक्क पनि बोल्नु भएन यो समस्यामा र पछाडि चाहिँ जब चाहिँ उनीहरूले चाहिँ आफ्नो घर भत्काउन सहमति भए र गगनजीले चाहिँ के गर्दै त भन्दाखेरि गएर दसैँ तिहार पछाडि छठ पछाडिसम्म चाहिँ त्यो घर भत्काउन चाहिँ सहमति गराइदिए समय लिइदिए त्यसपछि त्यहाँका जनताले के भने ओहो हाम्रा त महान नेता गगन थापा उहाँले त हाम्रा घर भत्काउन लागि दसैँ तिहार र छठसम्मको समय लिइदियो भनेर चाहिँ व्यापक रूपमा चाहिँ मिडियाबाजी भए जब चाहिँ म मेरो आपत्ति के रह त भन्दाखेरि त्यो घर भत्किने नै हुँदैन त्यहाँ जोगिनुपर्छ भन्दाखेरि चुक्क पनि नबोल्ने उहाँले जब चाहिँ तपाईँको घर भत्काउन चाहिँ सहमति गरे ठेक्न नसकिने भइसकेपछि अनि लहर छठसम्म समय लिइदियो भने उनका तारिफ यदि म तपाईँलाई यो सचेत गर्दैछु कि तपाईँले अहिले शङ्करजीले भन्नुभए जस्तै ड्राइभिङ सिटमा चाहिँ यदि उहाँलाई अगाडि सार्नुभयो भने तपाईँको घरवास जोगिँदैन लेखिराख्नुहोस् मैले भनेको म लेखेरै दिन्छु तपाईँलाई त्यही भएर नेतृत्वको विकास समस्या जहाँ छ त्यहीँबाट चाहिँ नेतृत्वको विकास हुने हो त्यो हुँदाखेरि तपाईँहरू मध्ये आफै चाहिँ अब गगन थापा बन्नुहोस् मेरो कुरो यदि तपाईँहरू आफै गगन थापा बन्नु भएन र गगन थापाको पछाडि चाहिँ तपाईँहरू कुद्नु भयो भने सफल हुन सक्नुहुन्न मेरो कुरो यति हो तर जितेन्द्र दा एउटा कुरा चाहिँ जस्तो संसदमा बहस गर्नु पर्यो भने के गर्ने त उहाँहरूले मुद्दा बुझ्नु भएन भने यो यस्तो छ हिजो मलाई के लाग्थ्यो भनेदेखि हेर्नुहोस् तपाईँ मिडिया कर्मी मैले सडक विस्तारको एउटा न्युज बनाइदिनु पर्यो भनेर आजसम्म भयो घरको सबै बिग मिडिया हाउसमा म पुगिया छु तर कसैले पनि सहयोग गरेन तर जब हामीले चाहिँ उपत्यका बन्द गरेर चाहिँ एक किसिमको मुभमेन्ट क्रिएट गऱ्यौँ नि आज हामीसँग चाहिँ हाम्रा अभियन्ताहरूसँग चाहिँ एक किसिमले चाहिँ यो मिडिया कर्मी साथीहरूले टोटल्ली यति धेरै फोकस गरिदिया छ कि हामी आफै अगाडि आयौँ दोस्रो कुरो संसदमा चाहिँ कुरो उठाउने कुरो छ मेरो कुरो यति रह कि उहाँले हाम्रो आवाज उठाउने उहाँहरूको कर्तव्य हो त्यो कुनै शङ्का छैन तर हाम्रो कुरो के रह त भन्दाखेरि तपाईँहरू आवाज उठाउनुहोस् तर हाम्रो समस्या चाहिँ हामी आफै लिड गर्छौँ हाम्रो ड्राइभिङ सिटमा हामी अरूलाई बस्न दिँदैनौँ भनेर चाहिँ हामीले क्लियर गर्नुपर्छ यदि उहाँहरूको पछाडि हाम्रो समस्या समाधान गरिदिनु भनेर पछि लाग्ने हो भनेदेखि उहाँहरूले समस्या सुल्झाउने होइन बल्झाउनेतिर लाग्नुहुन्छ त्यो हुँदाखेरि मैले उहाँलाई यो सचेत गर्दैछु कि यो तपाईँहरूको समस्या हो तपाईँहरूको समस्या अरू कसैले आएर समाधान गर्दैन यो पनि बुझ्नुहोस् तपाईँहरूको समस्या तपाईँहरू आफैले गर्नुपर्छ तपाईँहरू आफैले लड्नुपर्छ त्यो हुँदाखेरि मेरो कुरो के रह त भन्दाखेरि समस्या तपाईँहरू आफैले ह्यान्डल गर्ने त्यसमा तपाईँलाई कसले साथ दिन्छ ती सबैलाई समेट्दै जाने हो तपाईँहरू बोल्यो हुनुभयो भनेदेखि संसदमा पनि उठाइदिन्छ पम्प भुसाललाई चाहिँ त्यो फोकनाको आन्दोलनमा उठाइदियो भनेर थोरै कसैले भन्न गएको थियो उहाँहरू आफैले उठाउनु भयो योभन्दा अगाडि त सुतेर बस्नु भएको थियो उहाँ पनि अहिले मैले देखेको जनप्रतिनिधिको हालत चाहिँ त्यही देखेको छु जनता बोलियो उहाँले समर्थन आएर गरिदिनुहुन्छ तपाईँहरू अलिकति सम्हाल्न सक्नु भएन उहाँहरूको पछि कुदिया जस्तो लाग्यो भने खाल्डामा लगाएर जाँदिन्छ त्यो हुँदाखेरि यो नेतृत्व चाहिँ तपाईँ नछोड्नुहोस् पीडितहरूले नै गर्नुहोस् यो अरू पनि छ मसँग उदाहरण सडक विस्तारको विषयमा अरू पनि थुप्रो मसँग उदाहरण छन् जो जसले नेतालाई जिम्मा लगाए त्यो सबै घर भत्किया छन् त्यो हुँदाखेरि तपाईँले पनि नेतृत्व चाहिँ आफै लिनुहोस् संसदमा उहाँहरूले नेचुरल्ली उठाउन कर लाग्छ उहाँलाई उहाँहरू बाध्य हुनेछ मलाई त्यही लाग्छ अब यो बिचमा उतारे शङ्कर सर अनि हाम्रो साथी सुरेन दाई केदार भण्डारीजी हाम्रो जगतजी अनि जितेन्द्र दाई कविता दाईलाई धेरै धेरै धन्यवाद अनि जो परदेशी भूमिमा बसेर पनि नेपालको विषयमा चिन्ता गर्नु त स्वाभाविकै हो किनभने जहाँ गए पनि हामी नेपाली हौँ होइन हाम्रो माटो हाम्रो प्रेम चाहिँ नेपालसँग जोडिएको छ त्यसको कुरा भनेको म त फेरि यो अमेरिकामा सधैँ बस्ने पनि हो एउटा स्टुडेन्टको आमा हो होइन एउटा केही समयको लागि आएको लकडाउनको कारणले मैले बस्नु परेको मात्रै हो भन्ने पनि फर्किने हो तर जो विदेशमा बसेका छन् मलाई खुसी के लाग्छ भने शङ्कर दाई
एउटा यो नेपालीहरुको चाहिँ हुन त अब अरु विदेशीका पनि छन् भएका हैनन् अब आफू नेपाली भएपछि नेपाली देखिने संसारको जुनसुकै ठाउँमा गए पनि नेवारले ब्राह्मण क्षेत्री सबैले आफ्नो जुन कल्चर छ नि त्यो कल्चरलाई चाहिँ कन्टिन्युटी दिइरहेको चाहिँ म देख्छु होइन छैला बनाउनलाई राँगो मासु नहोला कुखुरा त छ नि होइन पूजा गर्नलाई अब बलि चढाउने ठाउँ नहोला तर धेरै हिन्दू मन्दिरहरू पनि छन् अब गुम्बाहरू छन् होइन त्यो हुनाले अब नेपाल सम्झाइरहन्छ अनि कसैले पनि नेपाल नबिर्सिन् किनभने हामी जहाँ बसे पनि अहिले भनेको जस्तो 10 करोडको गाडी चढे पनि हाम्रो नेवादेव दबुदाईलाई को अध्यक्ष दाईलाई मैले जोड्न खोजेको थिएँ यसमा तर उहाँको आफ्नो अर्कै फेरि जुम मिटिङ भएकोले उहाँ जोडिन सक्नु भएन उहाँ हाम्रो अग्रज हुनुहुन्छ 10 करोडको गाडी चढे पनि आखिर मन त नेपालकै हो अनि त्यसपछि नेपाल भनेको हाम्रो ओरिजिन हो हाम्रो थात थलो हो हामी बिर्सनु हुँदैन र हाम्रो त्यहाँको मुद्दा भनेको हाम्रो मुद्दा हो विगतमा हाम्रो संसदमा अब त्यति भयो यो जुन कोरोनाको समयमा हामीले धेरै दुःख पायौँ नेपालीहरूले होइन त्यो माथि पनि हाम्रो सीमा विवाद देखेका कुराहरू आए होइन त्यो हुनाले यदि हामी एक हुने हो नेपालीहरू एक हुने हो सबैको मुद्दालाई आज आदिवासी जनजाति नेवारलाई परेको मुद्दा जुन छ जुन पीडा छ होइन त्यस्तै गरेर भोलि गएर राई लिम्बूलाई होला ब्राह्मण क्षेत्री वर्गलाई होला अरू वर्गलाई होला अरूको संस्कृतिमाथि त अतिक्रमण होला यदि हामी एक ढिका भएर जाने हो भने त समग्रमा हाम्रो राष्ट्रको सबै कुरा सबै संस्कृतिहरू जोगिन्छ भन्ने मेरो एउटा मान्यता हो अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मैले चाहिँ पहिलो पटक जुम गरेको हुनाले मलाई बोल्न पनि सायद धेरै अप्ठ्यारो भइरहेको थियो अनि राम्रोसँग कार्यक्रम सञ्चालन भएन थाहा भएन तर अब कुरा चाहिँ हामी कङ्क्रिट कुरा लिन खोजेको थियो चाहिँ सबैबाट पाएँ त्यसलाई धेरै धेरै धन्यवाद श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् हामी हिन्दू बौद्धको सम्मिश्रणको स्थल हो पवित्र दाइतन अले केदारमान जितन अले जितेन्द्र दाइतन साक्षी सुरेन दाइतलाई झन् यको यको शुभा आविदाजी नमस्ते ल